आसनमा सीमित नरही उद्योग व्यवसायको क्षेत्रसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू पनि गर्ने गर्दछ। यसमा यहाँहरू सबैजना यो जमघटबाट एकअर्कालाई हेरेर सिकेर पनि हामी ऊर्जा लिन्छौँ, अनुभवहरू साटासाट गर्छौँ। एउटा वार्मअपका लागि उत्कृष्ट मौका पनि रहनेछ भन्ने हामीले अपेक्षा गरेको छौँ। र केही वर्षदेखि व्यवसायमा नेपालका विभिन्न व्यवसायमा महिलाहरूको संलग्नता गुणात्मक हिसाबले पनि बढेको छ, सङ्ख्यात्मक हिसाबले पनि बढेको छ। यो हामी सबैजनाका लागि खुसीको कुरा पनि हो। र यसमा तीव्र यो कार्यक्रमको टाइटल 2021-22 को केही झलकहरू हेरेर हामी वार्मअप गर्नेछौँ, त्यसपछि अरू कार्यक्रम अगाडि बढ्नेछ। महिला शिक्षित हुनुभयो भनेदेखि सम्पूर्ण परिवार शिक्षित हुन्छ। एउटा परिवार शिक्षित भयो भने त्यो देश शिक्षित हुन्छ। आज कन्टेक्समा महिलाहरूको लागि महिला उद्यमीहरू बढुन् र महिलाले यो क्षेत्रमा रोजगारी धेरैभन्दा धेरै पाउन् भन्नको लागि नेपाल सरकारले केही छुटका प्रावधानहरू पनि राखेको। यही अलैँचीको फाइबरबाट विभिन्न सामग्रीहरू उत्पादन गर्नको लागि 15-16 जना म बनिसकेको छ। जुन एरियामा चाहिँ पैसा पनि छैन, फाइनेन्सियल सपोर्ट पनि छैन, अनि उनीहरूलाई जानकारी पनि छैन कसरी दर्ता गर्ने, के गर्ने, कुन प्रोसेसमा गर्ने त्यो पनि थाहा छैन भने यो रेजिस्टर चाहिँ कतिसम्म अनिवार्य छ। हरेक महिला उद्यमीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईहरूलाई कुनै समस्या परेको खण्डमा जनकपुर उद्योग मानिसमा आउनुहोस्। यहाँ सूचना पनि टास गरेको छ, अध्यक्षलाई पदाधिकारीले जानकारी गराउनुहोस्। महिला बहुत अगाडि छ हरेक चिज समस्याहरूलाई हेर्दा आज यस्तो कार्यक्रम नियमित भइदिनु पर्यो जस्तो लागिरहेछ। हामीले चाहिँ राम्रो तरिकाले यदि चाहिँ बिजनेस गरिरहेको छौँ, उद्यमी भएर काम गरिरहेको छौँ भने चाहिँ ऋण पाउँछ। महिलाहरू पनि अग्रसर भएर चाहिँ यो स्थानमा आफ्नो पहिचानको रूपमा विकास गर्दै अगाडि बढाउनुपर्छ। 4% मात्रै आफ्नो कर्जा ब्याज बुझाउने, बाँकी 6% चाहिँ ब्याङ्कले राष्ट्र ब्याङ्कसँग माग्छ। बाँकी 75% सरकारले तिर्दिन्छ। कर्जा सुरक्षण गर्नु भने चाहिँ कर्जा सुरक्षण त सबै ब्याङ्कले र सरकारले तिर्दिन्छ भनेपछि त यहाँहरूलाई त कुनै पनि बुझ्नै छैन। हामीले के सिकेनौँ भन्दाखेरिमा यो ब्याङ्क के हो, मसँग भएको पैसालाई कसरी प्रयोग गर्नुपर्छ। यहाँलाई मेरो अनुरोध के हो भने यो अवसरलाई पूर्ण रूपमा हामी उपयोग गरौँ। महिला उद्यमीहरूलाई सहयोग तथा प्रोत्साहन गर्ने विभिन्न योजना र कार्यक्रमहरू अघि सारेका छन्। नेपाली महिलाहरू अब पछाडि पर्ने होइन, अब 21औं शताब्दीमा अगाडि आफ्नो पाइलाहरू बढाइरहेको मैले महसुस गरेको छु। जबसम्म आधा भन्दा बेसी सङ्ख्यामा रहेको महिला समुदायको उत्थान हुन सक्दैन, तबसम्म राष्ट्रको उत्थान हुन सक्दैन। महिला उद्यमशीलता अहिले एकदम बढिरहेको छ। यहाँ नै आज हामीले हलमा देख्यौँ भने half the hall is filled by women entrepreneurs. I learned that women here own nearly 1/3 of the total businesses. महिलाहरू चाहिँ साँच्चैकै अगाडि बढ्ने भने उहाँसँग एउटा इच्छा पनि हुनुपर्छ, त्यो जोखिम बिहोर गर्ने चाहिँ क्षमता नै हुनुपर्छ। वुमन एन्टरप्रेन्योरहरू देखिरहेका छौँ जसले एक्सपोर्टमा अधिकतम आफ्नो फुट अथवा पाइला अगाडि बढाइरहनु भएको देख्न पाउँछु। Women are a key driver of innovation, of growth and jobs, and to promote, of course, a level playing field and fair competition for business and international trade. The platform is there. We need to support each other, and I'm sure in coming times such award ceremonies, I think we will have even more participation.
उद्यमशीलताका लागि हामी मिलेर काम गरौँ। There's no doubt that women have a central role to play in driving commerce and prosperity in Nepal. पेन्डेमिकको समयमा पनि कसैले यसलाई यो चुनौतीलाई अवसरको रूपमा परिणत गरेका नेपाल राष्ट्र ब्याङ्कले चाहिँ वित्तीय साक्षरताको चाहिँ फ्रेमवर्कै तयार गरेको छ जसमा टार्गेटेड ग्रुप चाहिँ 5वटा छन् त्यसमध्ये एउटा महिला हो। उहाँहरूको ग्रोथ कसरी गर्ने भनेर उद्योग मन्त्रालयले हामीले ग्रोथ मोडल पनि कार्यक्रम डिजाइन गरेका छौँ। एउटा चाहिँ एक्सेस टु फाइनेन्स बडा इम्पोर्टेन्ट छ नो डाउट। अर्को एक्सेस टु नलेज पनि बडा इम्पोर्टेन्ट चिज छ र एक्सेस टु मार्केट पनि बडा इम्पोर्टेन्ट छ। Achieve gender equality and empower all women and girls. संविधानमा संलग्न हुन बित्तिकै लैङ्गिक समानता या महिला उद्यमशीलता बढ्छ भन्ने कुरा पक्कै पनि होइन। प्रोजेक्टको ओभरअल थिम त्यहीबाट जान्छ कि everyone is equal. God, there are so many role models, fabulous women जसले चाहिँ नि घर मात्र हैन उद्यमशीलतामा पनि कति लागिरहेछ भन्ने कुरा मैले देख्न पाएँ। जुन प्रोभिन्सहरुमा चाहिँ हाम्रो महिला साथीहरुले चाहिँ उद्यम गर्नु भएको छ, उहाँहरुले काम गर्नु भएको छ र उहाँहरुको जुन किसिमको काम उद्यम बढाउनु भएको छ, इट्स भेरी स्याटिस्फाइङ। यो थियो विगतका कार्यक्रमहरूको झलक। आजको कार्यक्रमलाई हामीले 2 भागमा विभाजन गरेका छौँ। पहिलो भागमा छलफल चल्नेछ वुमेन एन्टरप्रेन्योरशिप इन डिजिटल एज। समय डिजिटली अगाडि बढिरहेको छ, डिजिटल युग हामीले भित्राएका छौँ। यो राष्ट्रिय अन्तर्राष्ट्रिय तवरले नै आइरहेको छ र यसका लागि हाम्रा महिला दिदीबहिनीहरू, महिला उद्यमीहरू कति तयार हुनुहुन्छ, आफूलाई कसरी तयार राख्नु भएको छ, अथवा यसका लागि कन्ड्युसिभ इन्भाइरोमेन्ट के हुन सक्छ, राष्ट्रले, राज्यले, समाजले, घरले के भूमिका खेल्नुपर्छ होला डिजिटली इक्विप्ड हुनका लागि। डिजिटल भन्ने बित्तिकै कति कुरा सरल पनि हुन्छ तर कति कुरा प्रविधिले जटिल पनि बनाइदिएको छ। त्यो जटिलता चिर्नका लागि हाम्रो महिला उद्यमीहरू कति सक्षम, सफल हुनुहुन्न भने कसले कस्तो खालको नीति बनाइदिनुपर्छ होला, के खालका मेकानिजमहरू बन्नुपर्छ होला, यस विषयमा हाम्रो छलफल चल्नेछ भने हाम्रो दोस्रो भागमा स्वतन्त्र निर्णायक मण्डलले विभिन्न विधामा छनौट गर्नुभएका उत्कृष्ट महिला उद्यमीहरूलाई हामीले पुरस्कृत गर्नेछौँ। मैले अघि नै भनिसकेँ, जीवन भनेको पढेर हेरेर एकअर्काबाट ऊर्जा लिने दिने निरन्तर चलिरहने प्रक्रिया पनि हो। म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल राष्ट्र ब्याङ्कका गभर्नर श्री महाप्रसाद अधिकारीज्यू हाम्रो माझ हुनुहुन्छ। उहाँलाई तालीबाट पनि स्वागत गरिदिनु होला। र सँगसँगै नेपाल राष्ट्र ब्याङ्कका गभर्नर श्री महाप्रसाद अधिकारीज्यूलाई पानसमा बत्ती बालेर आजको कार्यक्रमको समुद्घाटनका लागि अनुरोध गर्न चाहन्छु। साथै उहाँलाई साथ दिनुहुन न्यू बिजनेस एजका अध्यक्ष मदन लम्साल तथा मिस्टर अनिर्वाण घोष दस्तीदार, CEO स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाल लिमिटेड, उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु आजको हाम्रो कार्यक्रम फर्मली उद्घाटन गरिदिनु होला पानसमा दीप प्रज्वलन गरेर। यो सँगसँगै आजको हाम्रो कार्यक्रम स्ट्यान्डर्ड चार्टर्ड न्यू बिजनेस वुमेन समिटको फर्मली उद्घाटन हुनेछ। धन्यवाद। म सबैजनालाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। यो सँगसँगै हाम्रो औपचारिक समुद्घाटन भइसकेको छ स्ट्यान्डर्ड चार्टर्ड न्यू बिजनेस वुमेन समिटको 2 भागमा विभाजन गरेका छौँ। पहिलो भागमा छलफल चल्नेछ, अन्तर्क्रिया रहनेछ भने दोस्रो भागमा हामी विभिन्न क्षेत्रबाट विभिन्न विधामा उद्यमशीलतामा रमाइरहनुभएका महिला उद्यमीलाई पुरस्कृत गरेर उहाँहरूको हौसला बढाउने प्रयास गर्नेछौँ। र यो पटकको कार्यक्रम विगतको भन्दा अलिकति फरक छ। हामीले छोटो बनाउने प्रयास गरेका छौँ यहाँहरू सबैजनाको समयलाई मध्यनजर गर्दै। र अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको हाम्रो कार्यक्रमको थिमका बारेमा पनि बताइदिनु हुनका लागि, सँगसँगै वेलकम स्पिच पनि दिनु हुनका लागि म NBA का डाइरेक्टर सबिता सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले आजको कार्यक्रमका बारेमा संक्षिप्त प्रकाश पारिदिनुहुनेछ, सँगसँगै औपचारिक रूपमा यहाँहरूलाई स्वागत पनि गरिदिनुहुनेछ। धन्यवाद।
नमस्कार। यहाँहरूको यो गरिमामय उपस्थितिका लागि यो कार्यक्रमका आयोजक तथा प्रायोजक सबैका तर्फबाट एकमुष्ट हार्दिक नमन गर्दछु। हाम्रो निमन्त्रणा स्वीकार गरेर आज यहाँ पाल्नुभएका यस हलमा उपस्थित तथा इन्टरनेटको माध्यमबाट जोडिनुभएका सम्पूर्ण महानुभावहरूमा न्यू बिजनेसेस प्रणालीको तर्फबाट स्वागत गर्दछु। विशेष गरी महिला उद्यमीहरूको सम्मानमा न्यू बिजनेसेस प्रणालीले केही वर्ष अघिदेखि थालेको विशेष कार्यक्रम बिजनेस वुमेन समिट एन्ड अवार्ड्सको श्रृङ्खलामा यो तेस्रो कार्यक्रम हो। यो श्रृङ्खलाको नारा इम्पावरिङ वुमेन बिजनेस एन्टरप्रेन्योर रहेको छ भने यस वर्षको समिटको थिम वुमन एन्टरप्रेन्योरसिप इन द डिजिटल एज रहेको छ। यस विषयमा आज विशेष प्यानल छलफल हुनेछ। त्यसपछि सम्मानको कार्यक्रम छ। सम्मानका लागि उपयुक्त महिला उद्यमीहरूको छनौट गर्ने प्रक्रिया केही महिना अघिदेखि नै थालिएको हो। यस अन्तर्गत 2000 भन्दा बढी महिला उद्यमीहरूबारे विभिन्न स्रोतबाट विवरणहरू सङ्कलन गरियो, जसको विश्लेषण गरेर स्वतन्त्र विज्ञहरू सम्मिलित एक निर्णायक मण्डलले उद्यमीहरूको अन्तिम छनौट गरेको छ। देशका प्रत्येक प्रदेशबाट कम्तीमा एक जना महिला उद्यमीहरूलाई जनै रु 51,000 का दरले नगद पुरस्कारसहित सम्मान गरिने व्यवस्था भएको छ। नगद पुरस्कारको रकम नेसनल लाइफ इन्स्योरेन्सकी अध्यक्ष प्रेमा राज्य लक्ष्मी सिंहज्यूले व्यक्तिगत तवरबाट उपलब्ध गराउनु भएको हो। यसका लागि सिंहज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। महिला उद्यमशीलता प्रवर्धन गर्न हाम्रो तर्फबाट भएको यो सानो प्रयास हो। हाम्रो अनुरोधलाई स्वीकार गरेर यस कार्यक्रममा पाल्नुभएका सबै अतिथिहरूमा न्यू बिजनेसेस तथा यस कार्यक्रमका सहयात्री अर्थात् यस वर्षको कार्यक्रमलाई साथ र सहयोग गर्ने प्रायोजकहरूमा तपाईहरूको सहयोग र सहभागिताका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आजका प्रमुख अतिथि नेपाल सरकारका अधिकृत आमन्त्रित अतिथि, निर्णायक मण्डलका सदस्य, अन्तर्क्रियाका वक्ता तथा उपस्थित सबैलाई यो कार्यक्रमलाई विशेष सहयोग गर्नुभएकोमा विशेष धन्यवाद छ। त्यस्तै महिला उद्यमशीलता प्रदान गर्नमा समर्पित यो कार्यक्रमलाई निरन्तर सहयोग गर्नुहुने एफएनसिसिआई, जोन्टा क्लब अफ काठमाडौँ, एफविन र नेपाल राष्ट्र ब्याङ्कलाई पनि विशेष धन्यवाद छ। यो महिला उद्यमीहरूलाई प्रोत्साहन गर्ने कार्यक्रम हो। यो महिला उद्यमीहरूको कामलाई सम्मान गर्ने कार्यक्रम हो। आउनुहोस्, उद्यमशीलताका लागि हामी मिलेर काम गरौँ। धन्यवाद। धन्यवाद सबिता सुवेदीज्यू, एनबिए डाइरेक्टर। आफ्नो स्वागत मन्तव्यका लागि उहाँले भने जस्तै उद्यमशीलताका लागि मिलेर काम गर्नुको विकल्प छैन, किनभने कुनै पनि क्षेत्र अगाडि बढ्नको लागि समृद्धि भनेको सामूहिक प्रयासबाट मात्रै आउँछ। यो एकल प्रयासबाट हुने चिज पनि होइन। र भाषणमा कागजमा हामीले आधा आकाश रथका दुई पाङ्ग्रा भनेर भने पनि व्यवहार त धेरै कठिनाइ छ। अहिले जुम्लाको महिलाले भोग्ने कठिनाइ र काठमाडौँको महिलाले भोग्ने कठिनाइको प्रवृत्ति फरक होला, तर कठिनाइ छ। त्यहाँ डिग्री फरक होला, तल र माथि होला त्यो विभेदको, तर अझै पनि विभेद छ, मानसिक रूपमा विभेद छ। ती विभेदहरू चिरिनुपर्छ भन्ने पनि यस्तै मञ्चबाट हामी आवाज उठाउँ। र उद्यमशीलतामा त झनै अप्ठ्यारो छ, किन भन्दा उद्यम गर्ने भनेको पुरुषले गर्ने हो भन्ने मानसिकताबाट हामी हुर्क्या छौँ। थोरै सुधार भएको छ, तर अझै पनि महिलाले उद्यम गर्ने होइन, 10 to 5 जागिर भए त ठिकै हो, उद्यम भने पुरुषको कुरा हो भन्ने हामी पुरानो मानसिकतालाई अझै पनि त्यसलाई चिर्न सकेका छैनौँ। यस्ता मञ्चहरूबाट त्यो मानसिकता बिस्तारै चिरिँदै फितलो बन्दै जान्छ, हाम्रो अपेक्षा पनि छ। र उद्यमशीलतामा हामीले आज पुरस्कृत हुने उद्यमीहरू जस्तै धेरै उद्यमीहरू समाजमा रोल मोडलका रूपमा अगाडि ल्याउन सक्यौँ भने त्यो मानसिकता पक्कै पनि बदलिनेछ। त्यो दिन धेरै टाढा छैन। यहाँहरू सबैजनाको साथ सहयोग र हौसला भने आवश्यक छ नै। महिलाको क्षमतामा प्रश्न नगरौँ। अधिकांश महिलाहरू हार्ने भनेको चाहिँ उनीहरूको क्षमतामा प्रश्न गरिन्छ, पुरुषको क्षमतामा खासै प्रश्न गरिँदैन। महिलाले आफूलाई बारम्बार प्रमाणित गरिराख्नुपर्छ। महिलाको क्रेडिबिलिटी त्यो बेलामा उच्च हुन्छ जब उसले आफूलाई प्रमाणित गरिसक्छ। नभए हामी प्रश्न मात्रै गरिराख्छौँ, महिलालाई प्रश्न होइन प्रोत्साहन
गरौँ र कार्यक्रमलाई अगाडि बढाउने यहाँहरू समक्ष अनुमति चाहन्छु। मैले अघि नै भनिसकेँ, आज हाम्रो एउटा छलफल चल्नेछ वुमेन एन्टरप्रेन्योरसिप इन द डिजिटल एज। डिजिटल एजमा महिला उद्यमशीलता कस्तो छ, कस्तो हुनुपर्छ, हामी तयार छौँ, कसले कसरी तयार गर्छ, सम्भवतः यिनै सेरोफेरोका विषयमा छलफल अगाडि बढ्नेछ। त्योभन्दा अगाडि बिजनेस वुमेन समिट 2023 का केही झलक यहाँहरूलाई देखाउन चाहन्छु। धन्यवाद। र अब हामी आजको हाम्रो पहिलो भागको मुख्य आकर्षणतर्फ यहाँहरू सबैजनाको ध्यान म केन्द्रित गराउन चाहन्छु। प्यानल डिस्कसन रहेको छ। यो डिस्कसनको थिम रहेको छ वुमेन एन्टरप्रेन्योरसिप इन द डिजिटल एज र यसका वक्ताहरूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। विदाउट एनी अर्डर यहाँ म आफ्ना वक्ताहरूलाई अगाडि निमन्त्रणा गर्ने अनुमति पनि चाहन्छु। हाम्रो पहिलो वक्ता हुनुहुन्छ मिस राधिका अर्याल, जोइन्ट सेक्रेटरी, मिनिस्ट्री अफ इन्डस्ट्री, कमर्स एन्ड सप्लाइज। कृपया अगाडि आइदिनु होला। यसै गरी हाम्रो दोस्रो वक्ता हुनुहुन्छ मिस रुमी सिंह, को फाउन्डर रुम्जान नेपाल। कृपया अगाडि आइदिनु होला। यसै गरी हाम्रो तेस्रो वक्ता हुनुहुन्छ मिस सीमा गोल्छा, डिरेक्टर गोल्छा ग्रुप। र सँगसँगै यो सत्रलाई मोडरेट गर्दै हुनुहुन्छ माइकल सिद्धिज्यूले। उहाँ कन्ट्री हेड ट्रान्जेक्सन ब्याङ्किङ स्ट्यान्डर्ड चार्टर ब्याङ्क नेपाल लिमिटेडबाट हुनुहुन्छ। यो सत्रलाई सहज रूपमा उहाँले मध्यस्थकर्ताको रूपमा भूमिका निभाउनुहुनेछ। म अबको क्रममा यो माइक्रोफोन माइकल सिद्धिज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। उहाँको मध्यस्थकर्तामा अबको यो उत्कृष्ट सेसन अगाडि बढ्नेछ। यहाँहरू सबैजनाले आफ्नो ध्यान अबको यो सेसनतर्फ केन्द्रित गरिदिनु होला। धन्यवाद। Just noting the time. Check. Yeah. Ladies and gentlemen, very good evening to all of you and welcome to the panel discussion. It's my honor and a privilege to be conducting this panel discussion and I look forward to a very engaging session. Yo आजको डिस्कसनको थीम वुमन एन्टरप्रेन्योरसिप इन द डिजिटल एज हो र यो हाम्रो आजको डिस्कसन संवाद यही रिलेटेड वुमन एन्टरप्रेन्योरसिप र डिजिटल सम्बन्धी हुनेछ र यो डिस्कसन गर्न हामी कहाँ 3 जना एमिनेन्ट प्यानलिस्टहरू हुनुहुन्छ। रुमीजी will see represents the technology side of it, so I'll probably have a lot of technical discussion, probably not too technical. Radhika ji represents the government side of it, a very important part of this ecosystem, in fact the most important part of this ecosystem. Seema ji comes from the corporate side of it, so corporate ko, digitization, leadership ko, that sort of a discussion we'll have. The आजको संवाद will do both Nepali and English. Digital को सम्बन्धी कुरा गर्दाखेरि I find it very difficult to talk about everything in Nepali, so mix गरेरै we can have that discussion. सबभन्दा पहिला म रुमीजीसँग जान चाहे किनभने I want to start off with how digitization is affecting our world, our businesses and our lives. अब तपाईले यो हेर्नु हो भने म आफूलाई I think I consider myself to be digitally savvy. म धेरै नै अध्ययन पनि गर्छु, यस विषयमा चासो पनि राख्छु, तर पनि I find it very difficult to catch up with all the development that happens in this sector. Digitization touches every aspect of life and it changes so fast. Now if you look at it, internet was introduced probably mid-90s. It's been 20-25 वर्ष मात्रै भयो, तर 20-25 वर्षको दौरानमा web has changed from 1.0, 2.0, now we are getting into the world of metaverse. And metaverse is going to really push the human boundaries. There are a lot of other technologies which have come. ChatGPT, generative AI, machine learnings, Internet of Things. These are going to push our digitization to the next level, and that is yet to happen. And then you have these disruptive technologies like blockchain, tokenization. These are going to disrupt the way our organizations are structured. So in this background, my question, Rumiji, is, from the perspective of digitization, where do you think the world is heading? And more importantly, what do you think will be the impact of these new emerging technologies
in the digital landscape of Nepal and the business of Nepal? So thank you, Michael ji, for the question. अहिले हाम्रो अहिलेको कन्टेक्स्टमा चाहिँ हामी एउटा एकदमै डिजिटली इन्टरकनेक्टेड फ्युचरतिर जाँदै नै छौँ. यो चाहिँ इट्स अ भेरी अब्भियस र इनएभिटेबल ट्रुथ नै हो. टेक्नोलोजीले चाहिँ इज गोना ह्याभ अ भेरी प्रोफाउन्ड इम्प्याक्ट अन एनी काइन्ड अफ जुनसुकै बिजनेस गरे पनि टेक्नोलोजी त्यसलाई इम्प्याक्ट गर्छ नै. टेक्नोलोजी एकदम सिम्पल कुरादेखि एकदमै कम्प्लिकेटेड कुरासम्म पनि छ. सो जुन मलाई चाहिँ एउटा कुरा के भन्नु मन थियो भने हामी इफ यु गो ब्याक टु चार्ल्स डार्विनको ओरिजिन अफ स्पिसिसको थ्योरीमा गयो भने उहाँले भन्नुभएको थियो कि सर्भाइभल अफ द फिटेस्ट. फिटेस्ट भनेको के हो त? फिटेस्ट भनेको जो एकदम स्मार्ट, जो एकदम इन्टेलिजेन्ट, जो एकदम बलियो होइन. फिटेस्ट भनेको जसले चाहिँ चेन्जसँग अड्याप्ट गर्न सक्छ. द्याट इज द डेफिनेसन अफ फिटेस्ट. सो तपाईँ यो टेक्नोलोजीको चेन्जसँग अड्याप्ट गर्न सक्नुहुन्न भने तपाईँ पछि पर्नुहुन्छ. यो टेक्नोलोजी र सक्सेसफुल अन्टरप्रिनरसिपको रिलेसनसिप एकदम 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 पावरफुल छ. सो त्यो अड्याप्टिङ टु चेन्ज इज भेरी इम्पोर्टेन्ट. अनि अड्याप्टिङ टु चेन्ज भन्दै आज गएर मेरो ब्लकचेन ब्याकग्राउन्ड छ. आजको भोलि अन्टरप्रिनरसिपमा ब्लकचेन गर्ने होइन. एकदम सानो एस्पेक्टमा पनि हामीले अड्याप्ट गर्न सक्यो भने द्याट इज भेरी इम्पोर्टेन्ट. इट कुड बी हामीले हाम्रो अन्टरप्रिनरसिप हाम्रो बिजनेसमा डिजिटल मार्केटिङ अपनाउने हो कि ई कमर्स गर्ने हो कि हामीले सिम्पल डिजिटल टुल्सहरूले एफिसियन्सी बढाउने हो कि हामीले यस्तो सानो सानो वेजमा चाहिँ चेन्ज गर्न सक्यो भने हाम्रो बिजनेसेस अझ अझ बढी इम्प्याक्टफुल र सक्सेसफुल हुनसक्छ. म त्यसैमा स्टप गरेँ. ओके, थ्याङ्क यू रुमिजी. इनफ्याक्ट आजभन्दा 10 वर्ष अगाडि हामीले एउटा यसमा म के जोड्न चाहेँ भने टेलिभिजन अथवा फ्रिज किनेर ल्यायो भने घरमा ल्याउँथ्यौँ, जोड्थ्यौँ, चलाउँथ्यौँ. नाउ द सेम टेलिभिजन एन्ड फ्रिज हेज बिकम स्मार्ट टेलिभिजन एन्ड स्मार्ट फ्रिज. दे गेट कनेक्टेड टु इन्टरनेट. तपाईँ संसारमा कतै पनि बसेर यु क्यान shut it down and use it. Sooner or later, we'll probably have smart doors also. And you can actually close, open from anywhere in the world. Anyway, next, I want to talk about the digital economy. You कसरी grow भइरहेको छ नेपालमा. Your question म राधिका म्यामलाई गर्न चाहेँ. Digital economy of Nepal, यसमा दुई मत छैन. It is significantly growing. हामीसँग ठ्याक्कै यति भन्ने डेटा चाहिँ छैन. तर digital economy is significantly growing. So digital economy ma euta segment of entrepreneurs hununcha. What they do is they create a lot of these digital assets and sell across the world. Yo ma euta bhai bahiniko event ma gaya the. Young people from 25 to 35 years of old, they do fancy stuff. They do things like SEO garcha, software services provide garcha, content creation. They create these digital assets and sell across the world. They create these plugins. भन्छौँ यो वर्डप्रेसहरू, यो तपाईँको ई कमर्सको यो साइट्सहरूको लागि दे क्रिएट प्लगइन्सहरू. अनि संसारमा एनी वान क्यान बाई. दे क्रिएट इट एन्ड दे पुट इट इन द वेबसाइट. र कसैले किन्यो भने देन मोस्ट लाइकली दे विल निड टु कस्टमाइज इट. त्यो कस्टमाइज गर्नलाई अगेन दे गेट पेड. सो आजको डेटमा के भन्छौँ भने हामी नेपालको रेमिटेन्स, द इनवर्ड रेमिटेन्स, विच इज अ भेरी सिग्निफिकेन्ट रेभिन्यू, फरेन एक्सचेन्ज रेभिन्यू फर द कन्ट्री. हामी 9 to 10 बिलियन कम्स फ्रम द इनवर्ड रेमिटेन्स भन्छौँ. तर त्यसमा probably a good portion of that comes from these digital, call it digital gig economy or whatever. यो सेगमेन्टबाट पनि ठुलो आउँछ. तर म्याडम यो सेगमेन्टको भाइ बहिनीहरूलाई चाहिँ के फिल भएको छ भन्दाखेरि यो सेगमेन्टलाई प्रायोरिटी नदिएको हो कि एउटा प्राथमिकता नदिएको हो कि भन्ने फिल किन भएको छ भन्दाखेरि यसमा तपाईँको एउटा कुरा गर्नुपर्दाखेरि त आइसिटी लज, तपाईँको ई कमर्सको ल नै तपाईँको अहिलेसम्म इट्स नट बिन एनेक्टेड. इट्स बिन ड्राफ्टेड. आई थिङ्क 2021 मा ड्राफ्ट गरेको छ क्यारे. अहिलेसम्म it's not been enacted. There are issues related to tax, double taxation. आजको डेटमा मैले युएसमा एक्सपोर्ट गरेँ भने $100 को सामान एक्सपोर्ट गरेँ भने युएसको अथोरिटीले 30% काटेर 70 मात्रै पठाउँछ. अनि फेरि नेपालमा पनि ट्याक्स लाग्छ. सो देयर इज अ इस्यु अफ डबल ट्याक्सेसन. डिजिटल नेपाल फ्रेमवर्कले चाहिँ यो सेक्टरलाई कसरी प्रमोट गर्ने भनेर ट्याक्स घटाउनु पर्ने प्रोभिजन्सहरू ल्याउनु पर्ने भन्ने डिजिटल नेपाल फ्रेमवर्कमा मेन्सन गरेको थियो. तर यसपालि बजेटमा चाहिँ इनफ्याक्ट ट्याक्स हेज बिन इन्क्रिज फर दिस सेगमेन्ट फ्रम 1 to 5%. सो फ्रम दिस पर्सपेक्टिभ द क्वेसन इज गभर्मेन्टले यो सेक्टरलाई प्राथमिकता दिनलाई, प्रायोरिटी दिनलाई के किसिमको पोलिसिजहरू, कस्तो किसिमको नीतिहरू ल्याउँदैछ तपाईँ? द्याट इज द क्वेसन.
धन्यवाद। सबभन्दा पहिला त मलाई यो महत्त्वपूर्ण कार्यक्रममा बोलाएर केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रश्नमा डाइरेक्ट प्रवेश गर्दाखेरि नेपाल सरकारले सूचना प्रविधिलाई प्राथमिकता दिएको छ कि छैन भन्ने विषयमा यो हामी सबैलाई लाग्छ प्राथमिकता दिएकै छ। म एक दुईवटा उदाहरणहरू दिन चाहन्छु। अहिले कार्यान्वयनमा आइरहेको 15औं आवधिक योजनाले सूचना प्रविधियुक्त राष्ट्र बनाउने भनेको छ र यसमा सूचना प्रविधिको पहुँचलाई सरल बनाउने, यसको उपयोगलाई विस्तार गर्ने, गुणस्तरीय बनाउने र सूचना प्रविधिमा आधारित उद्योगहरूको स्थापना गरेर त्यसबाट रोजगारी वृद्धि गर्ने भनेर स्पष्ट रूपमा तोकेको छ। र अर्को हामीले डिजिटल इकोनोमी अथवा डिजिटल लिट्रेसी जेसुकै कुरा गरे पनि यसको ज्ञान पहिला हुनुपर्छ यो सन्दर्भमा। त्यसैले सरकारले इन्टरनेटलाई आवश्यक सेवाको रूपमा सूचीकृत गरिसकेको छ। यसले पनि प्राथमिकतामा राखेको छ भन्न सकिन्छ। यसबाहेक धेरै नीतिहरू, राष्ट्रिय सूचना प्रविधि नीति, ब्रोडब्यान्ड नीति, त्यसै गरी विद्युतीय कारोबार सम्बन्धी ऐन, यसको नियमावली, दूरसञ्चार ऐन र यहाँले भन्नुभए जस्तै यो ई-कमर्सलाई व्यवस्थित गर्नको लागि सरकारले ऐन मस्यौदा गरेर यसको विधेयक अहिले राष्ट्रिय सभामा दर्ता भइसकेको छ र धेरै संस्थागत व्यवस्थाहरू पनि यसमा छ। डिजिटल नेपाल फ्रेमवर्कको कुरा यहाँले गरिहाल्नुभयो र अर्को भर्खरै यो नेपाल व्यापार एकीकृत रणनीति नेपाल सरकारले कार्यान्वयनमा ल्याएको छ। त्यसले पनि सूचना प्रविधिको माध्यमबाट उद्योगहरू स्थापना गर्ने, रोजगारी सिर्जना गर्ने र त्यसबाट निर्यातलाई प्रवर्धन गर्ने भन्ने कुरा जोड दिएर त्यसमा उसले गरेको छ र त्यतातिरै उन्मुख भएर, ओरिएन्ट भएर कामहरू गरिरहेको छ। र अर्को विशेष आर्थिक क्षेत्रहरू, औद्योगिक ग्रामहरूमा यो आइटी सम्बन्धी क्लस्टरहरू छुट्टै राख्ने कुराहरू छ। भर्खरै आएको बजेटले पनि धेरै कुराहरू व्यवस्था गरेको छ। खास गरी सूचना प्रविधि उद्योगमा वैदेशिक लगानीको सीमा हटाइएको छ। कम्पनी दर्ता गर्न कुनै पनि शुल्क नलाग्ने व्यवस्था गरेको छ। त्यसै गरी निर्यात सम्भावना भएका वस्तु, यो सूचना प्रविधिमा आधारित जुन निर्यात सम्भावना भएका वस्तु तथा सेवा उत्पादन गर्न निजी क्षेत्रलाई प्रोत्साहन गर्ने, त्यसै गरी निर्यात गर्दाखेरि लाग्ने आयकरमा छुट दिने कुराहरू, यी विभिन्न व्यवस्थाहरू गरेको छ। र यसले पक्कै पनि सूचना प्रविधिलाई आत्मसात नगरी आगामी दिनको क्रियाकलापहरूलाई, आर्थिक क्रियाकलाप होस्, अरू सेवाजन्य क्रियाकलापहरू अथवा समग्रमा भन्ने हो भने अर्थतन्त्रलाई अगाडि बढाउन सकिँदैन। त्यसकारण यो चाहिँ इकोनोमीको एकदमै इन्टिग्रल पार्ट हो भनेर आत्मसात गरेको कुरा म यहाँलाई भन्न चाहन्छु। Thank you, ma'am. Next thing I want to talk about is the digital leadership. र म यो सीमाजीलाई प्रश्न गर्न चाहेँ। Now what has happened, Simaji, is because of this change in the digital landscape, digital transformation, your leadership ma euta naya taxonomy has appeared, which is called digital leadership. हामी 20 स्कुलमा पढ्दाखेरि आजभन्दा 20-25 वर्ष अगाडि धेरै लिडरशिप स्टाइलहरू पढ्यौँ, अटोक्रेटिक, डेमोक्रेटिक, लेसेस फेयर, सर्भेन्ट लिडरशिप स्टाइल। तर त्यो बेलामा डिजिटल लिडरशिप भन्ने कन्सेप्ट थिएन स्टाइल। तर बिकज नाउ डिजिटल ट्रान्सफर्मेसन इज आइडेन्टिफाइड एज वान अफ द की फ्याक्टर, यो डिजिटल लिडरशिप भन्ने कन्सेप्ट अहिले इज कमिङ एज अ भेरी इम्पोर्टेन्ट पिस। सो माई क्वेसन इज, तपाईँ एज अ लिडर इन द कर्पोरेट सेक्टर एन्ड एज अ पास्ट प्रेसिडेन्ट अफ जोन्टा which stands for the women's right, your digital leadership spectrum, where do we stand as of now? One. And second, in the context of corporate Nepal and in the context of women leadership in Nepal, where do we stand? Is this important, not important, or what needs to be done if it's important? Thank you, Michael ji. So your question has in two parts. One is the corporate part and the women empowerment. So in the corporate, for every sector, whether it's women related or corporate, digitalization is here to stay.
And if we don't embrace this, as she rightly said, or we don't move with the time, we will be far behind. There's no doubt about it. So now digitalization in Nepal, in context, of course, we are far behind. But having said that, we are moving in the direction. As she rightly said, the government has recognized the importance of it. We cannot be away from it. Just yesterday, I was reading Harvard University in the computer science, their teacher is AI. So we have reached a point where the teacher is artificial intelligence. How can we be away? It is very much part of it. We have to move in. And especially, I feel the lockdown period, it was always coming, but the lockdown period pushed it further. It was much faster. We learned that a child can study, schooling he can do sitting at home. We learned that we can buy groceries staying at home. We learned that we can pay for those groceries staying at home. We learned we can even watch Netflix and entertainment staying at home. What was it? It was all digitalization. Imagine a life without internet. Imagine your kids, if you tell them one day there's no Wi-Fi, no internet, there'll be a war at home. So this is something we have to embrace and accept. But we, as Nepal, we are way behind. There have been developments. There have been optical fibers now across the country. 51.6% of the population has access to internet. Miles to go. But as I'm so happy to hear the plans of the government, the very fact that, because it's a whole ecosystem. Just because I say, oh, I'm digitally savvy, I can do it, is not enough. I need the bandwidth. I need that support. I need the e-finance. So everything is all together in one platform. And hopefully we move in this direction fast. Yeah, thank you, ma'am. More about Radhima ma'am, let's pick up this Digital Nepal framework, which was framed by the government in 2000, Nepal Sarkarle 2019 ma frame gareko थियो र it was seen as a very ambitious plan to meet the ICT advancement and the digital literacy in the country. तर अहिले यसो हेर्दाखेरि म्याडम it seems नेपाल सरकारले यो सेक्टरलाई यो एस्पेक्टलाई probably priority नदिएको हो कि भन्ने कथा फान पनि किन हुन्छ भन्दाखेरि आजको डेटमा I'll give you a few examples. Government of Nepal को वेबसाइटमा गएर if you want to use, some of the links doesn't work. Right? You click on it, it says HTTP error. कहिलेकाहीँ ट्याक्स पेमेन्ट गर्ने बेला लास्ट डेमा तपाईँ एनतिर पर्यो भने सर्भर क्रास हुन्छ, doesn't work. Right? अनि यो डिजिटल नेपाल फ्रेमवर्कले के गर्छ 8 verticals आइडेन्टिफाई गरेको थियो. त्यसमा क्रिटिकल एउटा चाहिँ म कुन पिक गर्न चाहे भने डिजिटल लिटरेसी. किनभने एज अ ब्याङ्कर वी टक अबाउट फाइनेन्शियल लिटरेसी, तर फाइनेन्शियल लिटरेसी विल नट टिक अल द बक्सेस अनलेस somebody is digitally also literate. Right? So, and your cheese probably it becomes very relevant for the woman entrepreneurs because the woman ko to entrepreneur pyramid ma to middle segment or bottom segment are they digitally literate to get the benefit of this new digitization. Right? So my question, ma'am, is again government of Nepal ko plan what is government's plan or aspiration to meet the objectives जुन डिजिटल नेपाल फ्रेमवर्कले सेट गरेको अब्जेक्टिभ्स मिट गर्नलाई व्हाट इज गभर्नमेन्ट नेपाल सरकारको प्लान के होला? धन्यवाद. महत्त्वपूर्ण प्रश्न राख्नु भएकोमा मैले मेरो प्यानलिस्टहरूको कुरा सुनिरहँदाखेरि गभर्नमेन्टले हामीले चाहिँ यो डिजिटलाइजेसनमा काम गरेछौँ तर जति एक्सपेक्टेसन हो अथवा जति लेभलमा गर्नुपर्ने हो त्यो लेभलमा गर्न सकिएको छैन. त्यसकारण यो सबै सेक्टरलाई खास गरी आर्थिक सामाजिक रूपान्तरणमा सूचना प्रविधिको माध्यम चाहिँ एउटा चाहिँ मिन्स सिद्ध होस् भन्ने आशयले डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयनमा ल्याइएको हो र यो डिजिटल नेपाल फ्रेमवर्कको चाहिँ यसको 1, 8 र 80 भन्ने छ. यसको 1 एउटा डिजिटल नेपाल भयो, त्यसपछि यसमा 8 वटा सेक्टरहरू छन् र त्यो 8 वटा सेक्टर अन्तर्गत 80 वटा इनिसिएटिभ्सहरू छन्. यो सम्झिनको लागि पनि सजिलो छ र यो सबै सेक्टरहरूमा जुन इनिसिएटिभ्सहरू तय गरिएको छ
त्यसलाई कार्यान्वयन गर्नको लागि डिजिटल फाउन्डेसनलाई महत्त्वपूर्ण मानिएको छ र डिजिटल फाउन्डेसन अन्तर्गत खास गरी यो डिजिटल इन्फ्रास्ट्रक्चरहरू बनाउने कुरा भयो, त्यसै गरी डिजिटल डिभाइसेसहरूको एक्सेसिबिलिटीको अभाइलेबिलिटीको कुरा भयो र त्यसमा डिजिटल लिट्रेसीको कुरा आउँछ र डिजिटल माध्यमको प्रयोगबाट सुशासन कायम गर्ने कुराहरू यो अन्तर्गत आउँछ। अब यहाँले प्रश्न उठाउनु भयो यो डिजिटल लिट्रेसीको सन्दर्भमा र अहिले पनि 15औं योजनाले जुन तय गरेको लक्ष्य छ त्यसले चाहिँ 40% जनसङ्ख्यामा डिजिटल लिट्रेसी पुर्याउने अथवा डिजिटल्ली लिटरेट बनाउने भन्ने सन्दर्भ छ र अघि म्याडमले पनि भनिसक्नुभयो हाम्रो इन्टरनेटको पहुँच प्रत्येक वर्ष बढ्दैछ। खास गरी मोबाइल ब्रोडब्यान्डमा हेर्ने हो भने यो मोर देन 100% नै छ। देशभरि अहिले 4G सेवाको इन्टरनेटको पहुँच छ। यद्यपि यसमा यसको क्वालिटीका कुराहरू हैन, यो चाहिँ यसको कन्टिन्युटीका कुराहरू छन्। यसको लागि अब हाम्रो जोग्राफियली जटिल किसिमको भएको हुनाले सबै ठाउँमा त्यही अनुपातमा पुर्याउन अप्ठ्यारै छ। त्यसकारण यो डिजिटल लिट्रेसीको सन्दर्भमा चाहिँ इन्टरनेट एउटा भयो। अब इन्टरनेट भएर मात्रै त्यो लिटरेट छ भन्न मिल्दैन। यो डिजिटल अथवा आइटी सेक्टरलाई चाहिँ हामीले प्रपरली कम्युनिकेट गर्ने, त्यसलाई अन्डरस्ट्यान्ड गर्ने, त्यसलाई बुझ्ने, चलाउन जान्ने, सुरक्षित हिसाबले ह्यान्डल गर्न जान्ने र त्यसबाट रोजगारी सिर्जना गर्ने, उद्यमशीलता विकास गर्ने र मर्यादित काम हामीले त्यसबाट लिन सक्यौँ भने त्यो डिजिटल लिट्रेसी भएको मानिन्छ। खालि मोबाइल डिभाइसेस हातमा छ र त्यसलाई चाहिँ हामीले फोन गर्ने अथवा सोसियल मिडिया मात्रै युज गर्ने हो भने त्यसलाई चाहिँ पूर्ण रूपमा डिजिटल्ली लिटरेट भएको मान्न सकिन्न। त्यसकारण यो सबै हिसाबले इम्प्लोइमेन्ट, डिसेन्ट जब र एन्टरप्रेन्योरसिपको हिसाबले चाहिँ डिजिटल्ली लिटरेट बनाउन सक्यो भने अहिलेको इकोनोमीलाई पनि यसले बुस्टअप गर्छ र महिलाकै सन्दर्भमा कुरा गर्ने हो भने अहिले महिलाको जेन्डर रोलका कुराहरू अघि यहाँ कार्यक्रमको सुरुवात गर्ने चरणमा उठाइसक्नु भएको छ। अहिले महिलाको वर्क अफ ओल्ड जुन छ, कार्य गर्ने महिलाहरूले गर्ने कामको नेचरै चेन्ज भइसकेको छ। पहिला घरमा बस्ने केयर वर्कमा उहाँहरू बढी इन्गेज हुनुहुन्थ्यो भने अहिले त्यसको सँगसँगै अरू इकोनोमिक एक्टिभिटीहरूमा पनि लागेको कारणले गर्दाखेरि त्यो वर्क टाइम त यति नै हो, 24 घन्टा एक दिनमा हिसाब गर्ने हो भने त्यसलाई बढाउन सकिन्न। तर कामहरू चाहिँ बढ्दै गएको हुनाले दोहोरो तेह्रो कामहरू छ। त्यसकारण यो डिजिटलाइजेसन अथवा सूचना प्रविधिलाई हामीले प्रयोग गर्न सक्यौँ भने महिलाको एउटा कार्य बोझ कम हुन्छ, अर्को समय बचत हुन्छ। यो हिसाबले अरू सबै जुन यहाँले भन्नुभयो फाइनेन्सियल लिट्रेसीको लागि पनि यो जरुरी छ। डिजिटल लिट्रेसी भयो भने फाइनेन्सियल लिट्रेसी अझै बढ्दै जान्छ। त्यसकारण हामीले यो कुराहरू गरिरहँदाखेरि पनि जेन्डर रोल, जेन्डर यो सेयर्ड रेस्पोन्सिबिलिटीका कुराहरूलाई बिर्सन हुन्न र सँगसँगै महिलाको कन्ट्रिब्युसनलाई जिडिपीमा काउन्ट गरेपछि अनि इकोनोमीको चाहिँ स्ट्रङ्गेस्ट पार्ट को हो भन्ने कुरा हामी यकिन गर्न सक्छौँ होला जस्तो मलाई लाग्छ। मैले यति राखेँ, अरू कुराहरू म पछि थप्दै जान्छु। थ्याङ्क यू म्याम। इनफ्याक्ट हजुरले एकदम एउटा की पोइन्ट टच अप गर्नुभयो। डिजिटाइजेसन, डिजिटल लिट्रेसीले probably entrepreneurs like will give a different sort of access to market, because what is happening is digitization ले गर्दा हाम्रो बिजनेस मोडलै चेन्ज भइरहेको छ। फर एक्जाम्पल कुनै किसानले पहिला प्रड्युस गर्थ्यो भने आफ्नो प्रडक्ट लिएर कि मिडलम्यानलाई बेच्नु पर्थ्यो कि कालीमुरी बजारमा बेच्नु पर्थ्यो। अब थिङ्स आर गोना चेन्ज स्लोली। You can actually sell it through digital medium. You can actually get it delivered through delivery options and you can get payments through digital options. So that's why probably your digital literacy त्यो पर्सपेक्टिभबाट किन इम्पोर्टेन्ट भयो भन्दाखेरि डिजिटल हाम्रो बिजनेस मोडल नै चेन्ज भइरहेको छ। अनि रुमिजीले भने जस्तो unless we adapt to it, it is going to impact our business. So my next question I am on the similar lines.
म सीमाजीलाई सोध्न चाहन्छु. Now what has happened is because of this rapid spread of digitization, यसले के गर्छ भन्दाखेरि यसले it creates an opportunity to certain business people as well as it creates a risk, right, if you're not able to adapt to it. And generally, the benefits of this digitization may not go to the people, to pyramid ko medium level, bottom level ko entrepreneurs, especially the women entrepreneurs, may not go get those benefits. So in this backdrop, my question to you is, your digitization जुन भइरहेछ यसले गर्दाखेरि is it going to create opportunities for the women entrepreneurs or is it going to create more digital divide? Right? And if it's going to create digital divide, what do you think we should be doing? So digital age is about inclusion. It is about enhancing equal opportunity. Now coming to small and medium enterprise, that's what you are pointing at, because the corporate sectors and all, they can invest in high technology and they can be easily part of the digital age. We are talking about small SMEs here. That is amazing platform it is taken care of. Imagine a lady who is good in baking a cake or who can do a little bit of cooking. Once she gets into this portal, her market is wide and vast. She was limited to her small town, her village. Now she is connected to a bigger network. She does not have to rent a shop. Her expenses are low. She does not have to think of the shop maintenance. It is only once she uses this digital platform, she is able to do a lot of things sitting at home. One of the biggest barriers of women from time and again not coming for business is been this barrier where due to family pressures, due to maybe you have to take care of children, a lot of women have not been able to come out. If I may just add, in the Industrial Revolution, what happened? Men went to factories, women stayed back. And that's gone on and on. Now with digital age is the time we all are in the same level. It's not that today men knows more than women in digital, because we all are starting. It's a new journey for all of us. And we cannot miss this bus at this moment. So now these women sitting at home can take so much of advantage of the digital world, and also it's important to have a community group. Somebody sitting in Rotahat can be in touch with somebody in Jumla or Humla. It's the same group, and you learn about each other. You learn about, you have mentorship, and that I'm sure that increases the business and from each other. It's sitting at home you are able to accept all this technology. Do I answer your question? Absolutely, absolutely. That's very interesting perspective in the sense, junto traditional model ma, the barriers that were there for the women entrepreneurs. If the women are digitally educated, they can actually overcome those barriers. Right? Access to market, access to supply chains, access to global value chains, you so digitally provide guys. So that's why probably this digital education to pyramid middle bottom end segment like is probably even more important. And I would quickly like to add the best thing is flexibility of timing. It is not just 9 to 5 now. She can work from home and she's more flexible even if she has to take care of in-laws or children. So that's one big advantage of women here. Absolutely. You can stay at home, sell the products. You don't need to actually go and shop. Okay. Now let's go back to a little more technical again, a bit of a digitization. I want to ask Rumiji, and I want to pick up a few examples of the actual real life cases of digital transformation. And more banker bhayakole more banking example lai pick garchu मलाई अलि सजिलो हुन्छ रुमिजी आजभन्दा 10 वर्ष अगाडि फर एक्जाम्पल हाम्रो क्लाइन्ट्सले ब्याङ्क स्टेटमेन्ट चाह्यो भने ब्याङ्कमा आएर स्टेटमेन्ट लिन्थ्यो हामीले हार्ड कपी दिन्थ्यौँ छाप लाएर दिन्थ्यौँ एन्ड घरमा लगेर त्यो स्टेटमेन्ट हिसाब लेख्ने काम हुन्थ्यो राइट बट नाउ थिङ्स हेभ चेन्ज नाउ द ब्याङ्क्स क्यान गिभ द ब्याङ्क स्टेटमेन्ट इन एनी फर्म्याट स्विफ्ट फर्म्याट which gets delivered in the client system using APIs. Now API has made some of the things possible which were not possible earlier. Client system can consume that statement and to hisabma debit credit lekhnu parne. System will automatically do that. Right? So that's what possible. And this has happened in a span of 10 years only. 10 वर्ष अगाडि literally हामीका clientहरु statement paper मा लिन आउँथ्यो. And now that has happened in the payment piece also. If you look at in the payment side, as of 10 वर्ष अगाडि, I won't go even long ago,
तपाईलाई कसैले चेक दियो भने लेट्स सपोज काठमाडौँमा इफ यु आर गिभन अ चेक ड्रन अन अ बैंक इन भक्तपुर इट युज टु टेक 1 week to get the clearing done. Today it happens on the same day. Payment happens on the same day. We have RTGS, we have fast payment mechanisms, we have ACH payment mechanisms. But what is now, and all these technologies have come about in the last 5 years only, 5 to 6 years. Now what is more amazing is probably next 5 to 6 years, things are going to flip again. There will be more technologies that will come. Right? Now, for example, one example we can pick up is CBDCs, digital currencies. Right? Central Bank is already considering issuing CBDC. It's a matter of time, it will happen. There are a lot of countries in the world which are exploring CBDC. CBDC, it will bring another paradigm shift in the way the payments will be done. Right? Now, we all know digital currencies are based on a blockchain. Right? Blockchain is another disruptive technology that is going to probably change the way our organizations are structured. It doesn't change the process. It doesn't change the process only, it changes the structure completely. I'm sure you know how the blockchain works. Right? So my question, Rumiji, is your background, how is your organization, or for that matter, how is this high-end technologies, like blockchains, AIs, MLs, how are these technologies going to bring हाम्रो इकोनोमीमा एउटा पोजिटिभ चेन्जेस यो टेक्नोलोजी कसरी ल्याउन सक्छ र यो जुन पिरामिडमा entrepreneurial pyramid, especially for the women entrepreneurs who are probably not so digitally educated, what are like your benefits? How can they get these benefits? So, as a company, we are obviously very, very committed to the positive impact on the economy. A little background मेरो कम्पनीको बारेमा भन्दाखेरि पनि म चाहिँ एउटा ब्लकचेन स्टार्टअप कम्पनी चलाउँछु सो द्याट्स यो पार्ट अफ द युनिसेफ इनोभेसन फन्डको पोर्टफोलियोमा छ सो हाम्रो फोकस हेज बिन रियली वर्किङ विथ मार्जिनलाइज्ड कम्युनिटिज एन्ड बेनिफिटिङ वुमेन एन्ड चिल्ड्रेन अनि बिफोर गोइङ इन्टु द कम्प्लेक्सिटिज अफ कसरी त्यो टेक्नोलोजी चल्छ भन्दा पनि हामीलाई टेक्नोलोजी इज अलवेज देयर टु जस्ट सपोर्ट अस अघि माइकलजीले टिभीहरूको इक्जाम्पल दिनुभएको थियो त्यस्तै गरेर मैले एकदम भेरी सिम्पल इक्जाम्पल हेर्दाखेरि हामीले माइक्रोवेभलाई सोच्यो भने माइक्रोवेभले हामीलाई खाना तताइदिन्छ चाहिएको बेलामा खाना आउँछ आई मिन तातो खाना आउँछ मेरो बच्चाहरूलाई मैले स्कुलमा चिसै खाना पठाइदिन्छु उनीहरूले तातो खान्छ भनेर म ढुक्क हुन्छु होइन त्यो माइक्रोवेभ कसरी चल्छ मेरो इलेक्ट्रोनिक्स इन्जिनियरिङ ब्याकग्राउन्ड हो तर मलाई अहिले सोध्यो भने म खासै राम्ररी आन्सर गर्न सक्दिनँ होला त्यो कसरी चल्छ भनेर होइन तर त्यो टेक्नोलोजीले कसरी चल्छ भन्दाखेरि पनि हामीलाई कसरी बेनिफिट गर्छ हाम्रो अन्टरप्रेन्योरसिप हाम्रो बिजनेसमा त्यसले कसरी बेनिफिट गर्छ सेम वे इन्टरनेटको कुरा भइरहेको थियो होइन इन्टरनेटले अहिले हाम्रो हातमा हाम्रो फोनको एउटा क्लिकमा हामीले दुनियाँभरको इन्फर्मेसन पाउन सक्छौँ वी हेभ एक्सेस टु सो मच इन्फर्मेसन त्यो कसरी चल्छ क्लायन्ट सर्भर कहाँबाट के आउँछ हामी कसैलाई त्यति इन्ट्रेस्ट पनि छैन थाहा पाउने जरुरत पनि छैन सो सिमिलरली ब्लकचेनमा पनि हामी स्पेसली बिकज एकदम मार्जिनलाइज कम्युनिटिजहरूसँग काम गर्दाखेरि पनि ब्लकचेन भनेको के हो यसले के गर्छ भन्ने कुरा र त्यस्तै ब्लकचेन जस्तो एआई त्यो सबै टेक्नोलोजी कसरी चल्छ भन्ने चाहिँ हामीलाई चाहिँ खास त्यसको इम्पोर्टेन्स पनि छैन भन्छु म चाहिँ नि होइन सो अहिले चाहिँ नि मेरो अर्गनाइजेसनले चाहिँ म दुईवटा क्विक इक्जाम्पल्स हाम्रो सल्युसन्सहरू हामीले के गरिरहेको छ भनेर इक्जाम्पल दिन्छु एउटा चाहिँ हामीले एग्रिकल्चरमा चाहिँ सप्लाई चेन म्यानेजमेन्टमा चाहिँ यो फार्म टु फिङ्गर सम्म पुग्ने प्रोसेसलाई चाहिँ नि हामीले ब्लकचेनमा राख्छौँ र त्यसको चाहिँ मेन हाम्रो इम्प्याक्टको फोकस चाहिँ कसरी लोकल फार्मर्स लोकल प्रोड्युस होइन लोकल फुड अहिले हामीले सेफ फुडको कुरा गर्छौँ होइन अब इन्डियाबाट कति आएको आई थिङ्क 1-2 वर्ष अगाडि पेस्टिसाइड्स भएर पुरै फाल्नु परेको थियो सो सेफ फुडको हामीले यसलाई प्रमोट गर्छौँ त्यो चाहिँ एउटा लोकल फार्मर लोकल प्रोड्युसरलाई चाहिँ हामीले कसरी त्यसको भ्याल्यु देखाउने अघि मात्रै म मेरो साथी प्रतिभा पाण्डेजीसँग कुरा गरिरहेको थिएँ उहाँको एकदमै राम्रो प्रडक्ट उहाँले नेपालमा बनाइरहनु भएको छ जुन उहाँले बाहिर पठाउनुहुन्छ भने त्यसको भ्याल्यु कसरी देखाउने सो ब्लकचेन जस्तो टेक्नोलोजी र अरू धेरै टेक्नोलोजीहरूले त्यसले सपोर्ट गर्छ कुनै आफ्नो प्रडक्टमा क्युआर कोड छ र कसैले स्क्यान गरेर त्यसको होल हिस्ट्री थाहा पाउँछ र हिस्ट्री पनि छोडिदिउँ हामीले एकदम मार्केटिङको प्रमोसनको कुरामा चाहिँ तपाईँले आफ्नो स्टोरी सेल गर्नुहुन्छ होइन कसरी यो फार्म कस्तो फार्मबाट आछ के छ भन्ने गर्छ नि तपाईँलाई त त्यसबाट फाइदा नै हुन्छ सो त्यो एस्पेक्टमा चाहिँ टेक्नोलोजीले चाहिँ तपाईँलाई कसरी सपोर्ट गर्छ हाम्रो अर्को सल्युसन चाहिँ
हामी काम गरेको चाहिँ युनिसेफसँगै मिलेर बनाइरहेको चाहिँ राहत भन्ने सल्युसन छ त्यो चाहिँ नि अहिले डिजास्टरहरूमा हामीले फाइनेन्सियल एड कसरी दिने एकदम मार्जिनलाइज कम्युनिटिजहरूकोलाई त्यो एस्पेक्टमा काम गर्छौँ सो मार्जिनलाइज कम्युनिटीसँग काम गर्दाखेरि चाहिँ हामीले अब उहाँहरूलाई त वी कान्ट एक्सपेक्ट उहाँहरूलाई केही राम्ररी एक्सेस पनि हुन्छ कि हुँदैन होइन अहिले अब साउथ एसियामा नै हेर्दाखेरि पनि women are 28% less likely to own a mobile phone. हामी उहाँको मोबाइल फोन हुनको 28% लेस लाइकली हुनुहुन्छ त्यसमा पनि 41% लेस लाइकली टु युज मोबाइल इन्टरनेट सो भनेर चाहिँ वुमेन त अझ त्यसमा पछाडि परिरहनु भएको छ होइन सो हामीले उहाँहरूलाई चाहिँ नि एक्सेस गर्दाखेरि सबभन्दा सजिलो सबभन्दा सिम्पल एस्पेक्टबाट उहाँहरूसँग टिकटिके फोन हाम्रो छ भने पनि एसएमएसको मार्फतबाट इन्फर्मेसन पठाउन सकिन्छ कि उहाँहरूले यति एड यो ठाउँमा गएर लिन सक्नुहुन्छ 10,000 रुपैयाँ राहतको रूपमा पाउनु भएको छ भनेर हामीले एसएमएस गर्दाखेरि पनि हामीलाई के अप्ठ्यारो पर्यो भने पढ्न लेख्न जान्नुहुन्न सो भन्दाखेरि एसएमएस कहाँ छ त्यो के हो भनेर बुझ्न सक्नु भएन सो त्यसपछि हामीले फेरि के ट्राई गऱ्यौँ अहिले आइभीआर अटोमेटेड भोइस रिकर्डिङ्स उहाँहरूलाई भोइस रिकर्डिङ्स पठाएर फोनमा उहाँहरूले फोन उठाएर उहाँहरूकै हामीले यो रिसेन्टली जलेश्वर एरियामा एउटा प्रोग्राम गरेको थियौँ सो त्यसमा पनि उहाँहरूलाई मैथिली भाषामा इन्फर्मेसन सो हामीले कसरी लोकलाइज गर्ने सो त्यो टेक्नोलोजीलाई चाहिँ हाम्रो लोकल प्रब्लम्स र लोकल निड्सलाई कसरी सल्भ गर्ने इज भेरी भेरी इम्पोर्टेन्ट अहिले राधिकाजीले पनि डिजिटल लिट्रेसीको कुरा गर्नुभयो होइन त्यो चाहिँ नि अब हामीले कसरी उहाँहरूलाई चाहिँ नि कुन लेभलमा वाट इज बेसिक डिजिटल लिट्रेसी एउटा फोनमा एसएमएस थिच्न सक्नु आउनु पऱ्यो होइन कसैले उहाँहरूलाई के इन्फर्मेसन दिएको छ भने त्यसलाई बुझ्न सक्नु पऱ्यो मैले यति राहत पाएको छु म त्यो लेभलमा पुग्नलाई कहाँ गएर लिने त्यो एस्पेक्टमा चाहिँ त्यसको चाहिँ एकदम इम्पोर्टेन्स छ र मलाई पनि खुसी लाग्छ पोलिसी लेभलमा चाहिँ नि धेरै यो चेन्जेसहरू आइरहेछ र रेगुलेसन र पोलिसी इज भेरी इम्पोर्टेन्ट टु मेक दिज स्ट्राइड्स नत्र अहिले जुन डिजिटल डिभाइडको सीमाजीले कुरा गर्नुभयो होइन डिजिटल डिभाइडले हामी अझ पछाडि बढ्न चाहिँ भएन अहिले हामीले चाहिँ अहिले वी हेभ टु एक्ट एज अथोरिटिज एज यु नो पिपल हु हेभ द पावर एन्ड कर्पोरेट्स इभन अर्गनाइजेसन्स हामीले कसरी चाहिँ यो डिजिटल डिभाइडलाई कम गर्ने सो द्याट महिलाहरूलाई चाहिँ नि त्यो अपर्च्युनिटिज पढ्नको लागि चाहिँ हामीले पुस दिनु पऱ्यो हामी त भनौँ न पुरुषको कम्पेरिजनमा किनभने यो सबै एउटा जेनेरेसनले चेन्ज हुने कुरा होइन इट्स अ सिस्टमिक इस्यु डिप रुटेड इस्युज छ होइन भनेपछि जेनेरेसन्सले बल्ल चेन्ज भएपछि हामीले सपोर्ट पाउँछ भनेपछि पुरुषको लेभलमा पुग्नलाई त त्यो जेनेरेसन्स वेट गर्ने त हामीसँग टाइम छैन होइन सो हामीले भनेपछि त्यो लिप फ्रग कसरी गर्ने अहिले त्यो लिप फ्रग गर्नको लागि अघि हामीले मेन्टरसिपको कुरा गऱ्यौँ यस्तो डिस्कसन्सको कुरा गऱ्यौँ अथोरिटीबाट सपोर्टको कुरा गऱ्यौँ सो त्यो पुस चाहिँ इज भेरी भेरी इम्पोर्टेन्ट एन्ड द्याट भेरी डिफ्रेन्ट वेज त्यो पुस गर्नको लागि एज अ अर्गनाइजेसन टु एज अ प्राइभेट अर्गनाइजेसन कसरी टेकमा मैले फिमेल्स ल्याउने हायर गर्नलाई नै जो स्किल छ उहाँलाई ल्याइदिने भन्दा जहिले पुरुष अगाडि बढ्नु भएको छैन तर वी निड टु मेक एन एक्स्ट्रा एफर्ट होइन अहिले महिला कुरा गरेछ कास्टिजमको कुरा आउँछ मार्जिनलाइज कम्युनिटिजहरूले त्यो इन्टरसेक्सनल आइडेन्टिटिज भएको महिलाहरूलाई त हामीले झन् कसरी अगाडि बढाउने होइन उहाँहरूलाई अहिले देयर इज अ प्रोग्राम तेज फेलोसिप मैले जुन हाम्रो रुशिल दाईहरूले गरिरहनु भएकोमा चाहिँ आई वाज अ लिल इन्भल्भ उहाँहरूले चाहिँ मार्जिनलाइज कम्युनिटिजहरूलाई चाहिँ टेक्नोलोजीमा चाहिँ कसरी ल्याउने भन्दाखेरि उहाँले सेयर गर्नुभएको थियो कि उहाँहरूलाई ल्याउनको लागि काठमाडौँबाट बाहिर आउने उहाँहरूलाई सपोर्ट चाहियो स्टाइपन दिएर राख्नु पऱ्यो बिहान घरमा खाना पकाएर आउनु छ होइन त्यो एभ्रिथिङ हामीले क्यालकुलेट गर्दा त महिलालाई त हामीले एक्स्ट्रा एफोर्ट दिनै पर्छ सो त्यो हिसाबमा चाहिँ नि डिजिटाइजेसन इज हियर टु स्टे तर हामीले त्यो पुस दिन सकेनौँ भने चाहिँ हामी पछाडि पर्छौँ त्यसको लागि चाहिँ आई थिङ्क इट्स अ कम्युनिटी कन्सर्टेड एफर्ट थ्याङ्क यू I'd like to learn more on that, but we are running out of time, so probably we'll do that later. I will ask the last question, and before that, we will open the floor for the audience. Probably from the audience, we can want to take 2 questions only. So last question, anyone can answer this question. I'll pick up on the same issue of digital divide. More recently, एउटा digital conclave मा गएको थिएँ, event मा गएको थिएँ. Out of 100 participants, probably 10 to 15% in terms of panelists or speakers, 10 to 15% probably were represented by women. So I'm very happy to see here that there's a lot of diversity here today. There was only 10 to 15% of women participation. And what we know is digital entrepreneurship can be a very powerful tool to bring the woman in the digital economy.
तर हाम्रो यो डेभलपिङ कन्ट्रिजमा चाहिँ आई थिङ्क देयर इज अ डिजिटल डिभाइड बिट्विन inequalities of the gender inequalities. So what do you think can be done in this aspect to get more women in the digital economy, and is there any policy level changes required to do that? And with that, probably we'll go to the audience. Anyone? I think I can answer that because I am also involved in electronics business. And when I sell mobile, I sell more to men than to women. I feel sad about it, simply because men are the breadwinners, as they call them, or they have the finance control. When a mobile is sold, first person in the house is the man, second is the son, third is a daughter if she's older one, so she has to go to college, and fourth is the wife. This is the order which has been happening. So when you have the finance, you have the purchasing power, you are the first person. So for this, mainly women have women empowerment. That is what we are talking about, economic empowerment. And when you are you're earning, your status changes, and you are able to buy your goods. Isn't that so? Yeah. एड मात्रै गर्न खोजेँ एउटा सानो इक्जाम्पल आई थिङ्क हाम्रो यो जुन सोसाइटल स्ट्रक्चरल सिस्टमिक प्रब्लम जुन छ नि त्यसले चाहिँ धेरै गाह्रो गर्छ अब मेरो फ्यामिलीकै कुरा गर्दा माई मम हाइली एजुकेटेड मेरो ड्याड भन्दा पनि डबल मास्टर्स गरेको मम सी युज टु वर्क एट अ टाइम भेरी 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 इन्सपायरिङ तर उहाँ बिहान घरमा खाना बनाएर 1 घन्टा गोदावरी गएर दिनभरि काम गरेर आएर फेरि खाना बनाएर बच्चाहरूलाई राखेर स्कुलको के होमवर्क छ सोधेर सबै गर्नुहुन्थ्यो मेरो बुवा पनि काम गर्नुहुन्थ्यो तर उहाँ काम गरेर आउनुहुन्थ्यो नि रेस्ट त्यो चाहिँ नि हाम्रो जुन सोसाइटल प्रब्लम छ नि आई थिङ्क इक्वालिटी स्टार्ट्स इन द किचन हाम्रो घरैबाट स्टार्ट गर्नुपर्छ हामीले सो त्यो पार्टमा चाहिँ नि आई थिङ्क अनलेस वी डु द्याट्स गन बी भेरी डिफिकल्ट जुन सीमाजीले भन्नुभयो कि मोबाइल्सहरूको ओनरसिपको कुरामा पनि हामीले जुन जलेश्वरमा काम गर्दा मार्जिनलाइज कम्युनिटिजहरूलाई मोबाइल बेस एसएमएस बेस टोकन्स दिएर उहाँहरूले आफ्नो एड एक्सेस गर्नुहुन्थ्यो होइन एड लिन आउने बेलामा मोबाइल छैन कहाँ गयो मोबाइल अन्त हस्बेन्डले लिएर जानुभयो इन्डिया काम गर्न उहाँसँग एक्सेसै छैन मोबाइल अनि के गर्ने जब एक्सेस एउटा घरको मेन मान्छेले जसले चाहिँ फाइनेन्सियल डिसिजन गर्नुहुन्छ उहाँले राख्नुहुन्छ भने त्यो देयर्स गोना बी अ बिग त्यो डिभाइड चाहिँ छ नै सो त्यसलाई ब्यारियर्सहरूलाई चेन्ज गर्नको लागि चाहिँ इट सुड स्टार्ट फ्रम होम त्यसपछि अर्गनाइजेसन यो सोसाइटल प्रब्लम हो इट्स आई थिङ्क डिजिटल डिभाइड इज अ रिफ्लेक्सन अफ द सोसाइटी so we have to start that from home but I think government policies can help us really leapfrog that उहाँहरूले भन्नुभएको सबै कुरा ठिकै हो मेरो पनि धारणा त्यस्तै हो यो जेन्डर इनइक्वालिटीको जुन स्ट्रक्चरल ब्यारियर्सहरू सिस्टेमिक इस्युजहरूलाई एड्रेस गर्नै पर्छ र यो सूचना प्रविधिको क्षेत्र अथवा डिजिटल लिट्रेसीलाई एड्रेस गर्नको लागि अब विद्यालय तहदेखि नै यो सम्बन्धी करिकुलमहरू हामीले समावेश गरेर इन्फर्मेसन चाहिँ बेसिक लेभलदेखि दिँदै गयो भने पनि यो इस्युलाई यो जुन डिजिटल डिभाइड अथवा जुन ग्याप छ त्यसलाई कम गर्न सकिन्छ अरू महिलाको सन्दर्भमा अरू इनइक्वालिटीको त धेरै पाटोहरू छ यसलाई धेरै हिसाबले यो क्रस कटिङ इस्यु हो यो चाहिँ एकदमै मल्टिडाइमेन्सनल इस्यु हो यसलाई मल्टी इन्स्टिट्युसनल टाइपको इफोर्टहरू जरुरी छ यसलाई चाहिँ एड्रेस गरेपछि यो डिजिटल डिभाइड कम गर्न सकिन्छ मेरो आशय चाहिँ सबभन्दा विद्यालय तहमा यदि आमाले जान्नु भएन भने अब छोराछोरीहरूबाट पनि सहयोग लिन सक्छन् अथवा छोराछोरीहरूले डिजिटल डिभाइस अथवा मोबाइलै प्रयोग गरेर पनि आमा अथवा दिदीहरूलाई इन्फर्मेसन दिन सक्छन् जस्तो मलाई लाग्छ Thank you, ma'am. In fact, the fact that there's a realization itself is the first step towards it. Now, with that, I don't want to further ask more questions or make comments. I would like to see whether is there anyone in the audience who would like to ask question. I would ask 1 to 2 questions. Just to summarize, हजुरको introduction is दिनुस् होला, short introduction, and then कुन organizationबाट question without any background. Madam. अनि कसको लागि question पनि यसरी भन्नुस् होला. Okay, thank you so much.
At first, I want to give you thank you, New Business Aid, for this great opportunity. मेरो क्वेसन समग्रमा छ, anyone can answer. मलाई चाहिँ एउटा कुराले एकदमै टच गर्यो, त्यो चाहिँ एउटा लोकल लेभलमा महिलाहरूलाई घरभन्दा बाहिर निस्किनलाई हामीले काठमाडौँ एरियालाई मात्रै फोकस नगरिकन अझै हामीले रिमोट एरियातिर जाने हो भने महिला दिदीबहिनीहरू अझै पनि घरभन्दा बाहिर निस्केको अवस्था छैन। यतिसम्म कि उहाँहरू एउटा नेपाली नागरिक हुँ भनेर एउटा नागरिकता समेत नपाएको अवस्थाहरू छ। त्यो अवस्थामा अहिले हामीले डिजिटल एजमा महिलाहरूलाई उद्यमशीलतातिर चाहिँ प्रोत्साहन गर्नको लागि हाम्रो एउटा बेसिक टुल्सहरू के हुनुपर्छ जस्तो लाग्छ हैन, र त्यो टुल्सबाट चाहिँ हामी कसरी चाहिँ सक्सेस हुन सक्छौँ जस्तो लाग्छ हैन। मेरो एउटा ग्रुपमा नै क्वेसन हो, यो क्वेसन होइन, यो एउटा जिज्ञासा मात्रै हो मेरो, र यो क्वेसनसँगै एउटा चाहिँ मैले न्यू बिजनेस एडलाई चाहिँ मैले धन्यवाद दिनै पर्ने हुन्छ। र जसरी एउटा न्यू बिजनेस एडले यत्रो ठुलो अवार्ड सेरोमनी अर्गनाइज गरेको छ, जसरी पानी पर्दा एउटा छाताले हामीलाई त्यो पानीबाट रुज्नको लागि हामीलाई एउटा मोटिभेट गर्छ, त्यसै गरी यस्तो अवार्ड फङ्सनहरूले पनि हामी महिला उद्यमशीलताहरूलाई पनि यसरी चाहिँ महिलाहरूले चाहिँ जागरुक हुनुपर्दछ भनेर यसले चाहिँ हामीलाई मोटिभेट गरेको मलाई आभास भएको छ। त्यसको लागि म न्यू बिजनेस एड अनि त्यसै गरी हाम्रो स्पोन्सर र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। Anyone, what are the digital tools that can allow women to empower them, overcome the traditional barriers? Sorry, question है। नमस्कार आयोजक टिमलाई, मेरो नाम सुकुण्ड शैली बिक मुस्ताङ, म महिला उद्यमी। मैले थोरै कुरा राख्न चाहे र अघि हाम्रो म्याडमले नै भनिसक्नु भएको छ, कति महिलाहरू घरबाट बाहिर निस्केको पनि छैन र धेरै महिलाहरू एकदम ओझेलमा परेको छ र महिला उद्यमीहरूले एउटा नेपाल सरकारले पनि नगरेको कामहरू गाउँ गाउँमा बसेका एउटा महिला उद्यमी, एउटा सानो घरेलु उद्यमीहरूले पनि स्वरोजगार सँगसँगै अरूलाई पनि रोजगार दिएर नेपाल सरकारलाई अर्थतन्त्रमा टेवा पुग्ने कामहरू महिला उद्यमीहरूले गरेको छ हैन। र त्यहाँ चाहिँ के भएको छ भने अलिकति मैले स्थानीय सरकारलाई पनि भन्न चाहन्छु, अहिले गाउँ गाउँमा ठाउँ ठाउँमा हाम्रो पालिकाहरू छ हैन, अनि स्थानीय सरकारले के गर्नुभएको छ भने महिलाहरूको लागि यो जुन बिजनेस प्लान व्यवसाय योजनाहरू महिलाहरूको लागि के चाहियो भनेर महिलाहरू बिजनेस प्लान लिएर गयो भने उहाँहरूले बजेट छैन भन्नुहुन्छ कि, अनि यो ठुला ठुला भवनहरू बनाउने हजुरको यो भ्यू टावरहरू बनाउनलाई चाहिँ उहाँले बजेट दिनुहुन्छ। जब एउटा महिलाले एउटा व्यवसाय योजना पेश गरेर उसले के व्यवसाय गर्छु भनेर ती महिलाहरू गयो भने व्यवसाय छैन, हामीसँग बजेट छैन, दिन मिल्दैन, यो पोलिसी छैन भन्नुहुन्छ। र साँच्चै मैले थोरै कुरा हजुरलाई एकदमै हामी सबै महिलाहरू नेपालभरि छरिएको महिलाहरूको एउटा एकमुष्ट रूपमा भन्न चाहन्छु, जबसम्म हाम्रो नेपाल देश कृषि प्रधान देश यति साँच्चै बनाउने हो भने एक घर एक उद्यमी नारामा मात्रै सीमित होइन, नेपाल सरकारले यस्तो गरोस् कि महिलाहरूलाई अनुदानको ग्यारेन्टी हुन पर्यो कि हजुरहरूको एउटा अनुदान दिनुहुन्छ, उहाँले त्यो फ्रिज हुन लागेको बजेटहरू दिने कि यसै त त्यो फ्रिज हुन लागेको छ, अनि महिलालाई त्यो भित्र पनि चुनौती हुन्छ कि यो 1 महिनाभित्र तपाईँले साँच्चै यो काम गर्न सक्नुहुन्छ भनेर त्यहाँनिर चुनौती पनि छ महिलालाई हैन। अनि हामीलाई त्यो फ्रिज हुन लागेको बजेट चाहिएन, यदि साँच्चैको महिलालाई उद्यमीमा उत्थान गर्ने हो भने महिलाहरूको अनुदानको ग्यारेन्टी हुनुपर्छ। र अर्को कुरा, महिलालाई नाममा पूर्जा हुँदैन र श्रीमानहरूको नाममा पूर्जा हुन्छ र विश्वास गर्दैन, र यदि श्रीमानको नाममा त्यो पूर्जा छैन भने उसको सासू ससुराको नाममा पूर्जा हुनुहुन्छ, उसले लाल पूर्जा राखेर धितो राखेर ब्याङ्कबाट लोन लिनु भने त्यहाँनिर पनि महिलाले जोखिम भोग्नुपर्छ। छोरालाई दियो भने त छोराले दुःख सुख व्यवसाय धान्छ अनि ऊ घाटामा परे नि फरक छैन, तर महिलाले त्यहाँनिर जोखिम मोल्नुपर्छ। त्यसलाई नेपाल सरकारको ध्यान एकदमै जान जरुरी छ। हजुर अनि मैले एउटा थोरै हजुरहरूको कुरा एउटा के राखेँ भने जुन यो के अरे हरेक कुरामा मैले के जोडेँ भने इच्छा शक्ति हुनुपर्छ। हामी महिलाहरू 24 घण्टा खटेर हामी काम गर्न सक्छौँ भने आफ्नो लागि हामीले 1 घण्टा आधी घण्टा यो इन्टरनेटको लागि नि कुरोहरू उठ्यो नि हामी समय दिन किन नसक्ने, हामीले आफ्नो लागि पनि
हामीले समय दिनुपर्छ। हस् त, धन्यवाद। क्वेसनको आन्सर बुझ्यो। हजुर, हजुर। फर्स्ट क्वेसन, the digital tools that can empower women. टफ क्वेसन चाहिँ उहाँलाई पास गर्छु। सेकेन्ड क्वेसन त म्याडमलाई लोकल गभर्नमेन्ट। डिजिटल टुल्समा चाहिँ नि आई थिङ्क हाम्रो अहिलेलाई त भन्ने हो भने हाम्रो संसारै हाम्रो हातमा विथ द मोबाइल फोन। एउटा मोबाइल फोनको एक्सेस छ भने त्योभन्दा ठुलो डिजिटल टुल त केही पनि होइन अहिले। कसरी हामीले त्योबाट कुनै एउटा बिजनेस गर्छौँ भने पनि त्यसैमा तपाईँले नोट्स हाल्न सक्छौँ, त्यसैमा अकाउन्टिङको राख्न सक्नुहुन्छ, त्यसैबाट कम्युनिकेट गर्न सक्नुहुन्छ, त्यसमा अझ इन्टरनेटको एस्पेक्टबाट तपाईँले वाट्सएप भाइबर जे पनि चलाउन सक्नुहुन्छ। सो टुल्सको एस्पेक्टमा चाहिँ अहिलेको एक्जिस्टिङ टुल्समा चाहिँ म मोबाइलको युसेजै भन्छु। तर खास भन्ने हो भने चाहिँ एक्चुअल ग्रोथमा भन्यो भने चाहिँ त्यो अपोजिट हुनुपर्ने हो कि हाम्रो टुल्सहरू चाहिँ कसरी अहिलेको एक्जिस्टिङ ग्रुप्सहरूलाई कसरी सपोर्ट गर्न सक्छ भनेर टुल्सहरू त्यसरी बिल्ड भइरहेछ। अहिले हामीले पनि त्यो इन्क्लुसिभ डिजाइन प्रोसेस भन्छौँ। हामीले एसएमएस गरेर गऱ्यौँ, उहाँहरूलाई एसएमएस पनि काम लागेन, त्यहीबाट आइभीआर गऱ्यो। सो एक्चुअली द ओनर्स इज अन द अदर साइड। अर्कोले जसले बनाइरहेछ, जसका बढी के भन्छ, जसका बढी आफ्नो एक्सेस छ, अथोरिटी छ, पावर छ, त्यसमा बढी भार हुन्छ हो खास चाहिँ। तर अहिलेको एस्पेक्टमा चाहिँ आई थिङ्क हामीले एज सिम्पल एज एउटा फोनबाट चलाउन सक्यो भने हाम्रो धेरै बाटोहरू खुल्छन्। Sure. Anyone wants to add to that? No, I can just add to what she had asked. Internet is the tool itself because all the skills training happen here. This is the tool. You can learn skill training, you can educate yourself, but the better is if we work in a group, if there's a mentor, because ekle basera tyo sip is garo huncha. If there's a group training, then it becomes much easier. The skill can happen at home. And about the second question, I think it's government related. The best person is right there. The government policies. Second question, उहाँको local government ले महिला उद्यमशीललाई सपोर्ट गर्नको लागि अनुदान सपोर्ट हुनु पर्यो भन्ने उहाँको आश्रय थियो। धन्यवाद यो महत्त्वपूर्ण प्रश्न राख्नु भएकोमा। हुन त अब म पनि राइट पर्सन त होइन स्थानीय तहको विषयको जवाफ दिने, तैपनि मैले जवाफ दिनुपर्छ हाम्रो प्यानलिस्ट मध्ये। पहिला हाम्रो यो जेन्डर रेस्पोन्सिभ बजेटिङ भनेर बजेट विनियोजन हुने गर्थ्यो यो सङ्घीय शासन प्रणाली लागू हुनुभन्दा पहिला, र त्यसमा चाहिँ केही प्रतिशत बजेट महिलाहरूको लागि भनेर छुट्टिने गर्थ्यो। र बिचमा पहिलो 2074 सालको निर्वाचन पछिको जुन कार्यकालमा चाहिँ यो मिस हुन पुग्यो विभिन्न कारणले, र अहिले नेपाल सरकारले प्रदेश र स्थानीय दुवै तहमा यो जेन्डर रेस्पोन्सिभ जेन्डर बजेटिङको प्रावधान कार्यान्वयनमा ल्याएको छ। सँगसँगै स्थानीय तहमा महिलाहरू र स्थानीय तहकै इकोनोमिक इम्पावरमेन्टको लागि पनि फोकस्ड प्रोग्रामहरू पनि सँगसँगै गएको छ। अब समस्या यहाँले चाहिँ महिलाले लिएर गयो भने बजेट छैन भन्ने सन्दर्भ, अब यसमा चाहिँ अलिकति समस्या छ। यो विषय जहाँ जाँदा पनि यो विषयहरू आउँछ। अब यसको लागि अहिले उपमेयरहरू धेरै स्थानीय तहमा महिला हुनुहुन्छ, उहाँहरू अलि पुरुष सेन्सिटिभ हुनुहुन्न भन्न खोजेको होइन, महिलाको सन्दर्भमा अलि बढी सेन्सिटिभ हुनुहुन्छ। बजेट निर्माणमा पनि उहाँको भूमिका बढी हुन्छ र यहाँहरूले आफ्ना इस्युहरू चाहिँ सकारात्मक हिसाबले सकारात्मक दबाब दिने हिसाबले त्यहाँ राख्नुपर्छ। र यो अब अनुदान दिने सन्दर्भमा म बागमती प्रदेशमा केही समय 1 वर्ष जति मैले बसेर काम गरेँ र त्यहाँ चाहिँ सहुलियत कर्जा भनेर महिलाहरूलाई बागमती प्रदेशले प्रदान गर्ने गरेको थियो, खास गरी वाणिज्य बैङ्कको माध्यमबाट। त्यो कार्यक्रममा यो कोल्याट्रल यहाँले भनेको जस्तै जग्गाको पूर्जा अथवा आफ्नो सम्पत्ति त्यहाँ देखाउन नपर्ने जुन कार्यक्रम यहाँले गर्नुहुन्छ त्यो चाहिँ एउटा फर्मेटमा लेखेपछि त्यसैको आधारमा चाहिँ सहुलियतपूर्ण ऋण प्रदान गरिएको थियो गत वर्ष, र यस्तै कार्यक्रमहरू अन्य प्रदेशमा पनि हुन सक्छ। अब ब्याङ्कहरूले समयमै यो कर्जा नदिने अथवा कर्जा असुलीमा अलिक कडाइ गर्ने कुराहरू पनि
आएको छ। अब गभर्नर साहब पनि हामी सँगै यहाँ अहिले हुनुहुन्छ, उहाँले पनि यो विषयमा केही कुराहरू राख्नुहोला। र यहाँले भने जस्तै इच्छा शक्ति हुनुपर्छ, त्यो प्राप्त गर्ने इच्छा शक्ति यहाँले राख्नुभयो भने एक वर्ष त नआउला, अर्को वर्ष चाहिँ नदी सुखै हुँदैन जस्तो मलाई लाग्छ। With that, I think we are running out of time. We are just bang on time. So just to summarize the 3 key takeaways, आजको यो संवादबाट, first one is हामीलाई मन परे पनि नमन परे पनि we need to adapt to digitization because that's the only way we can survive. भोलिको जो बिजनेसले डिजिटाइजेसनको benefits लिएर, those are the business that will survive. One. Second, digitization brings opportunities र स्पेशली महिला उद्यमीहरूको हकमा यसले तपाईको ट्रेडिसनल ब्यारियर्सलाई ओभरकम गर्न सक्ने केपेबिलिटिज दिन्छ. That's, I think, is a very key, powerful takeaway. Third is government ले यसलाई प्रायोरिटी को दिएको छ र there are a lot of implementations, actions which are currently work in progress. So these are the key 3 takeaways. Panelists, ladies, if there's anything last you want to add, that's it, and otherwise. I just want to add that we are talking about change here, change in women movement also. I think New Business Age has brought this change. Right now, sitting here, there are 3 women in the panelist section. I have gone to number of panelists. Number of women is always less than men. And today, so this is the change. This is happening right now. I think we should appreciate. These are some baby steps. Yes. And we'll go further. Okay, with that, we'd like to call it the end to our discussion. Thank you very much. Thank you, panelists. Thank you. सबैजनालाई धन्यवाद. हाम्रो प्यानल स्पिकर र मोडरेटरलाई एकैछिन बसिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु. टोकन अफ अप्रिसिएसन दिएर मात्रै हामी हाम्रो प्यानलिस्ट र मोडरेटरलाई बिदा दिन चाहन्छौँ. टोकन अफ अप्रिसिएसन वितरण गरिदिनु हुनका लागि म रुद्र खड्काज्यूलाई आमन्त्रण गर्न चाहन्छु. एक्जिक्युटिभ एडिटर, आर्थिक अभियान डेली, कृपया अगाडि आइदिनु होला. आजको हाम्रो प्यानल स्पिकर राधिका अर्याल, जोइन्ट सेक्रेटरी, मिनिस्ट्री अफ इन्डस्ट्री, कमर्स एन्ड सप्लाइज, रुमी सिंह हुनुहुन्थ्यो, को फाउन्डर रुम्सा नेपाल, यसै गरी सीमा गोल्छा हुनुहुन्थ्यो, डाइरेक्टर गोल्छा ग्रुप, र हाम्रो मोडरेटर हुनुहुन्थ्यो मिस्टर माइकल सिद्धि, कन्ट्री हेड ट्रान्ज्याक्सन ब्याङ्किङ, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाल लिमिटेड. उहाँहरूलाई टोकन अफ अप्रिसिएसन दिनु होला. एकदमै फलदायी छलफल थियो. अबको समय भनेको पक्कै पनि डिजिटल समय हो. सँगसँगै सबैजना एउटा फोटो अपर्च्युनिटीको लागि पनि सँगै उभिदिनु होला. थोरै अगाडि ग्रुप फोटोको लागि. धन्यवाद. म सबैजनालाई धन्यवाद ज्ञापन गर्न चाहन्छु. रुद्र खड्का हुनुहुन्थ्यो, एक्जिक्युटिभ एडिटर, आर्थिक अभियान डेलीबाट. हाम्रो प्यानलिस्ट र सँगसँगै मोडरेटरलाई निकै फलदायी छलफल भयो. अबको समय भनेको डिजिटल युगको हो. डिजिटलाइजेसन हाम्रो जस्तो देशमा अत्यन्त महत्त्वपूर्ण छ. यसले सबैभन्दा महत्त्वपूर्ण कुरा त ट्रान्सपेरेन्सी बढाउँछ, पारदर्शिता बढाउँछ, जुन हामीलाई अहिले एकदमै चाहिएको छ. र अर्को यसले असमानताको खाडल पनि पुर्छ महिला र पुरुष बीच. र जुम्लाको उद्यमी र काठमाडौँको उद्यमीलाई यसले उत्तिकै शक्ति र प्लेटफर्म पनि दिन्छ. महिला पुरुष भन्ने ब्यारियर कम गर्छ. तर फेरि यो डिजिटल चिज भनेको डबल एज स्वर्ड पनि हो. यसलाई हामीले राम्रोसँग प्रयोग गर्न सकेनौँ भने, अघि हामीले कुरा गरे जस्तै डिजिटल डिभाइड बढ्यो भने यसले झनै महिलालाई पछाडि पनि धकेल्न सक्छ. कोभिडमा भएको एउटा सर्वेक्षणले के भन्थ्यो भन्दा अधिकांश पुरुषहरू चाहिँ त्यो डिजिटल माध्यमबाट लाभान्वित भए. महिलाहरूले त्यो डिजिटल प्रविधिबाट त्यति लाभ लिन सकेनन्. किन भन्दा डिजिटल्ली एक्टिभ हुनु भनेको अझै पनि सोसियल्ली कति ठाउँमा एक्सेप्ट पनि छैन. महिलालाई धेरै समयसम्म मोबाइल हेरिराख्यो भने के गरेको भनेर प्रश्न उठ्छ. सम्भवतः पुरुषलाई त्यो उठ्दैन. यो अध्ययनले देखाएको कुरा पनि हो. त्यस कारणले गर्दा त्यो डिजिटल डिभाइड
कति बढ्दैछ भनेर हामी चनाखो हुन सकेनौँ भने, त्यो डिजिटल डिभाइडलाई हामीले पुर्न सकेनौँ भने अझै पनि हामीले जुन त्यो ब्यारियर भनेका छौँ त्यो ब्यारियर अझै फराकिलो पनि हुनसक्छ। त्यस कारणले गर्दा प्रविधि भनिरहँदा प्रविधिमा महिलालाई कसरी इन्कर्पोरेट गर्ने, महिला मैत्री प्रविधिहरू कसरी बनाउने भन्नेतर्फ पनि हामीले ध्यान दिन एकदमै जरुरी छ। टेक्नोलोजी भने जहिले पनि डबल एजमा चल्ने त्यो धार हो, त्यस कारणले गर्दा हामी सबैजना चनाखो हुन त आवश्यक नै छ। म कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। हाम्रो आजको कार्यक्रमको टाइटल स्पोन्सर रहेको छ स्ट्यान्डर्ड चार्टर नेपाल ब्याङ्क लिमिटेड, जो जहिले पनि समुदायमा लिन मात्रै होइन दिनुपर्छ भन्ने भावनाबाट अगाडि बढेको ब्याङ्क हो र यसले निम्न आय भएका महिला र किशोरीहरूको आय आर्जन बढाउनका लागि, रोजगारीसँग जोड्नका लागि विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ। कसरी स्ट्यान्डर्ड चार्टर ब्याङ्क नेपाल लिमिटेडले महिला र किशोरीलाई आत्मनिर्भर बनाउनका लागि भूमिका खेलेको छ, महिलाहरूलाई किशोरीहरूलाई आय आर्जनसँग जोड्नका लागि के कस्ता उपायहरू अपनाउन सकिन्छ भनेर यसले पहल गरेको छ भन्ने विषयमा एउटा भिडियो तयार भएको छ। अबको क्रममा यो भिडियोतर्फ यहाँहरू सबैजनाको म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। नमस्ते, मेरो नाम सविता कोइराला, मेरो पसल चाहिँ बालुवाखानीमा छ। हामीले चाहिँ यो पसल सुरु गरेको 10-12 वर्ष भयो र सुरुमा पसल चाहिँ मेरो बौद्धमा थियो। त्यहाँ चाहिँ मेरो पहिले सुरुमा होलसेल थियो। होलसेल चाहिँ मेरो धेरै राम्रो थियो होइन। सुरुमा मैले धेरै ठाउँमा सामान जान्थ्यो। त्यसपछि चाहिँ हामीलाई कोभिडले गरेर एकदमै नराम्रोसँग डुबायो। हाम्रो चाहिँ भयभरको सम्पत्ति सबै सिद्धियो र म जिरोमै आएँ। जिरोमा आएपछि चाहिँ मैले अब के गर्ने, मैले त जानेको त बिजनेस हो, सुरुदेखि हामीले बिजनेसै गरेको। अब फेरि बिजनेस गर्नलाई आफूसँग पैसा छैन होइन। अनि हामीले चाहिँ यसरी नै बुझ्दै जाँदाखेरि हस्बेन्डको साथीबाट हामीले कहीँबाट थाहा पायौँ कि स्टार्टर चार्टरले महिला उद्यमी कर्जा दिँदैछ भनेर हामीले सुन्यौँ। त्यहाँ स्टार्टर चार्टरले चाहिँ हामीलाई बिना धितो महिला उद्यमी कर्जा भनेर दिँदो रहेछ कि। उहाँहरूले चाहिँ मलाई अब आउनुभयो, अब यहाँ हेर्नुभयो होइन। अनि हेरेपछि अनि यसरी डकुमेन्ट्सहरू बनाउनु, तपाईँहरूको बिजनेस राम्रै रहेछ, अब हुन्छ गर्नु भनेर उहाँहरूले भन्नुभयो। स्टार्टर चार्टरमा हामी पुग्यौँ भने त्यहाँ पुगेपछि चाहिँ हामीले एकदम सजिलोसँग, अब मलाई त सायद अब लागेको छैन यति सजिलो मैले लोन भेट्छु भनेर, तर मलाई स्टार्टर चार्टरले यति सजिलोसँग लोन दियो कि स्टार्टर चार्टर ब्याङ्कले चाहिँ हामीलाई लोन दिएर चाहिँ हामीले अहिले फेरि अर्को पसल होलसेल पसल सुरु गरेका छौँ। अनि त्यो होलसेल पनि अब राम्रो भइरहेछ अहिले होइन। अहिले एउटा गाडी लिएको छु अनि सामानहरू चाहिँ हाम्रो बाहिर जान्छ, जस्तै सिन्धुली, जिरी, मुडे, त्यता चरीकोट, भकुण्डे त्यता जान्छ कि। जे होस् मैले अब यसो छोराछोरीलाई फी तिर्न, खान, घर खर्च हुन्छ नि त। अब किनभने 40-50 हजार घरको खर्चै लाग्छ। अब हस्बेन्डसँग मैले पकेट मनी लिनु पर्दैन, यही पसलले मैले गरिरहेको छु। र अरूलाई पनि म के भन्छु भने अरू मै जस्तै केही नभएर कसैको हुन्छ नि व्यापार बिजनेस बिगरेर केही नभएर बिचरा बहुत ताटेर हिँड्नुभएको हुन्छ। अब के गर्ने कसो गर्ने, हामीले जानेको त यही बिजनेस हो होइन। त्यस्तोलाई पनि के भन्न चाहन्छु भने हजुरहरू पनि एकचोटि स्टार्टर चार्टर ब्याङ्क गएर बुझ्नु र त्यहाँहरू पनि हजुरहरूले म जस्तै सजिलैसँग लोन पाउनुहुन्छ र एउटा बिजनेसले गर्दा हजुरको भविष्य बन्छ भन्ने मैले पुनः विश्वास गरेको छु। धेरै धेरै धन्यवाद स्ट्यान्डर्ड चार्टर ब्याङ्क लिमिटेडको यो इनिसिएटिभका लागि हामी ताली पनि बजाइदिउँ होला। किन भन्दा महिलाको नाममा कर्जा भन्ने बित्तिकै त्यो अव्यावहारिक लाग्छ कि। सम्पत्तिमा महिलाको पहुँच अझै पनि छैन। सम्पत्तिमा पहुँच छ भने पनि महिलाले धितो राख्ने भन्यो भने परिवारबाट धेरै प्रश्न आउँछ। किन भन्दा महिलाले उद्यम र व्यवसाय गर्ने भन्ने बित्तिकै परिवारका सदस्यहरू तर्सिने अझै पनि हाम्रो मानसिकता छ होइन। त्यस कारणले गर्दा सम्पत्तिमा यसै पनि पहुँच छैन, पहुँच छ भने पनि महिलाले चाहिँ किन उद्यम गर्ने, त्यो उद्यम डुब्छ भन्ने खालका प्रश्नहरू हुन्छ। पुरुषलाई चाहिँ उद्यम डुबाउने छुट हुन्छ तर महिलालाई हुँदैन सम्भवतः।
त्यस कारणले गर्दा पनि यो बिना धितोको कर्जा अत्यन्तै प्रभावकारी र आवश्यक हो। धेरै धेरै धन्यवाद हाम्रो टाइटल स्पोन्सर स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाललाई। र अबको क्रममा आजको हाम्रो कार्यक्रमका टाइटल स्पोन्सर स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपालका सिइओ मिस्टर अनिर्वाण घोष दस्तीदारज्यूलाई आफ्नो मन्तव्यका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मे आई हेभ द प्लेजर अफ इन्भाइटिङ मिस्टर Anirvan Ghosh Dastidar, CEO, Standard Chartered Bank Nepal, for his remarks. Our Honorable Chief Guest, Nepal Rashtra Bank Governor Mahaprasad Adhikari ji, Excellencies, distinguished guests, ladies and gentlemen. Somebody kind of just planted a speech in my hand, but after hearing this panel discussion and a lot of the feedback and questions, I'm a bit lost. So I've got to kind of navigate and spell out my thoughts, and I've got some ex-colleagues who are leading this initiative right in front who are glaring at me. So I'm getting a bit nervous here. But honestly, this is the third edition, and it's an honor and a privilege to be in the company of these very incredibly talented women from across the country. And I've seen some of the videos, and who've carved a niche for themselves with a lot of innovative business ideas. And we as a bank are delighted to be supporting this third edition of the Newbiz Business Women Summit and Awards. We embarked on this journey with Madanji, I think he's somewhere around, with New Business Age in 2021. And it gives us a lot of pride to see that so many women entrepreneurs are here under one roof, and they are playing a key role in the Nepali startup ecosystem. So our sincere appreciation to the New Business Age team and other supporting partners for recognizing the skills and the expertise of these talented entrepreneurs and providing them a fantastic platform to network with investors and people from the industry and the government and other fellow entrepreneurs. And the range is very wide. I mean, we've been seeing this for the last 3 years. It's from education to healthcare, to technology, to fashion and food. And we've covered an entire gamut of categories who make this event truly unique and one of its kind, and something we feel very deeply about and want to be associated with. Now, there have been many examples, I'm sure there'll be many examples to follow, of women entrepreneurs who've overcome traditional barriers. I think some of that was spoken just now, and also have shattered glass ceilings. The Nepali woman is a powerhouse, making her mark in politics, fashion, business, science, sports, arts. And I still understand Nepali. I think one of our speakers or panelists were talking about the quintessential old school where one had to work and manage the household and everything else. But that said, being an entrepreneur isn't easy. Women usually have it more difficult. They need to deal with balancing work and family. And there's a stereotypical mindset about gender. There are unconscious biases and to some extent self-doubts. So social barrier norms, which was also spoken about, act as a roadblock in the way of women with entrepreneurial ambitions, especially what we see in rural and semi-urban areas. Now, some statistics, according to World Bank, globally, 1 in 3 businesses are owned by women. Women represent half of the world's population and 38% of the workforce. However, the entrepreneurial activities from the female workforce are still far from parity with those of men. So a bit about wealth creation, on accumulation of wealth. The gender gap will obviously reduce further if women also have first-hand insight into their problems, and we do that with women, and create solutions to address these issues. And women entrepreneurs can help solve the problem faced by half the world's population and build an entirely new industry and ecosystem. And one way many of us in the corporate world can help is to start encourage
more women representation in our own organizations, especially in higher positions, and start partnering with women-founded startups wherever possible. Just a bit about the bank. One of the things which we do is we believe that supporting young people and micro business in our communities, and one example which you saw just now, is a very crucial step in lifting participation. This is about financial inclusion, financial capabilities. All our markets, we are in 59 markets, in all our markets that we operate, and it makes a meaningful difference. In Nepal also, we have our very global Future Makers program. I think we call it Kishori here. And our constant endeavor is to support young people from low-income households, particularly women and girls, through community programs focusing on education, employability, and entrepreneurship. So in closing, we are convinced that women entrepreneurs can drive significant economic growth, but only they are enabled to realize their rights, and if we work in partnership with business, government, regulators, civil society, to improve their opportunities and outcomes in global value chains. There is still a long way to go, and we really need to, so right now we talk about everything that is going on, but I think to achieve gender equality in its truest sense, there's still a lot of work to do. And I would like to congratulate this forum, this platform once again for bringing this forward and helping all of us participate. Thank you very much. Thank you, sir, for your inside remarks. धन्यवाद ज्ञापन गर्न चाहन्छु हाम्रो टाइटल स्पोन्सर स्ट्यान्डर्ड चार्टर्ड बैंक नेपाल हो र यसका सिइओ हुनुहुन्थ्यो मिस्टर अनिर्बाण घोष दस्तीदार। आफ्नो मन्तव्यका लागि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। टुगेदर वी क्यान अलवेज एचिभ मोर र कार्यक्रमको थोरै पहिलो भागको हामी अन्त्यतर्फ आइसकेका छौँ र आजका हाम्रो कार्यक्रममा हामी सबैजना महिला उद्यमी दिदीबहिनी सबैजनाको हौसला बढाउनका लागि हामीसँग चिफ गेस्टका रूपमा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद खतिवडाज्यू पनि हुनुहुन्छ र उहाँलाई अब म स्टेजमा आफ्नो भनाइ राखिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। माफ गरिदिनु होला महाप्रसाद अधिकारी। आई बेग अ पार्डन। धन्यवाद समाजी। न्यू बिजनेसेस तथा अभियान मीडिया हाउस का चेयरमैन मदन जी, स्टैंडर्ड चार्टर्ड बैंक नेपाल लिमिटेड का सीईओ तथा एमडी मिस्टर अनिर्बाण, त्यसै गरी न्यू बिजनेसेस र अभियानसँग आबद्ध यहाँका सम्पूर्ण परिवार साथीहरू, की स्पोन्सर स्ट्यान्डर्ड चार्टरका सबै अफिसियल साथीहरू, उपस्थित आजको कार्यक्रमका महत्त्वपूर्ण व्यक्तित्व महिला उद्यमी साथीहरू, नेपाल सरकार सहसचिवज्यू, त्यसै गरी ब्याङ्किङ कम्युनिटीका धेरैजना सिइओहरू देखिरहेको छु, सबै साथीहरू, अन्य उपस्थित आदरणीय समस्त महानुभावहरू, यो सेसनमा हार्दिक स्वागत मेरो तर्फबाट पनि। सर्वप्रथम म न्यू बिजनेसेसलाई हार्दिक बधाई दिन चाहन्छु। आज यहाँहरूले यो तेस्रो चरणको महिला उद्यमीहरूलाई अवार्ड गर्ने कार्यक्रम सक्सेसफुली कम्प्लिट गर्न गइराख्नु भएको छ र इनिसिएसनको लागि धन्यवाद पनि दिन चाहन्छु राष्ट्र ब्याङ्कको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। धेरै कुराहरू अघि प्यानल डिस्कसनमा पनि आएको छ, डिजिटल डिभाइड, जेन्डर ग्याप लगायतका कुराहरू। तर हामीले गौरव गर्नुपर्छ, हामीलाई खुसी लाग्छ कि नेपाल धेरै हदसम्म, संसार पनि गत साल 2022मा जेन्डर ग्यापको सन्दर्भमा लगभग 4% चाहिँ इम्प्रुभमेन्ट गरेको अवस्था छ 2022मा। भने नेपालमा पनि महिला उद्यमी र महिला सशक्तिकरणको लागि नेपाल सरकारले ल्याएका विभिन्न नीतिहरूले धेरै हदसम्म काम गर्दै गएको हामीलाई अनुभूत हुन्छ। यो सिलसिलामा म अलिकति नेपाल सरकार र राष्ट्र ब्याङ्कले गरेका केही वित्तीय क्षेत्रसँग रिलेटेड कुराहरू राख्न चाहन्छु। नेपाल सरकारले सहुलियतपूर्ण कर्जा ल्याएको छ, त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कले चाहिँ महिला उद्यमीहरूलाई इन्करेज गर्न, प्रमोट गर्ने प्रयोजनको लागि बिना कोल्याट्रल
15 लाखसम्म कर्जा दिने व्यवस्था गरिएको छ। अघि जुन स्ट्यान्डर्ड चार्टरले भिडियो मार्फत जुन बिना धितो कर्जा एकजना महिला उद्यमीज्यूले जिरोमा पुगेर फेरि त्यो कर्जाले सहयोग गरे देखाउनु भयो। 15 लाखसम्म बिना धितो दिने जुन व्यवस्था छ त्यसको उपलब्धि हो। त्यसै गरी जिरोबाट आउनलाई केले सहयोग गरे त भन्दाखेरि कोभिडको बेला हामीले मलाई लाग्छ व्यावसायिक निरन्तरता कर्जा दिन पाउने व्यवस्था जुन गर्यौँ एडिसनल, त्यसले पनि धेरै उद्यमीहरूलाई सहयोग पुर्याएको छ। सँगसँगै नम्बरै हेर्ने हो भने यो सहुलियतपूर्ण कर्जाको सङ्ख्या महिला उद्यमीले मात्रै उपभोग गरेको कर्जा 83,300 ऋणीहरूले प्रयोग गर्नुभएको छ। जुन नम्बर आजभन्दा 3 वर्ष अगाडि हेर्नु हो भने हार्डली 25,000 22,000 यहाँहरूले पाउनुहुन्थ्यो महिला उद्यमीहरू ऋणमा सहभागी भएको। त्यसकारण यो खालको इन्क्लुजन चाहिँ अत्यन्तै उपलब्धिमूलक छ। 83,000 ऋणीले 61 अर्ब ऋण उपभोग गर्नुभएको छ। यसबाट के देखिन्छ भने हामी ऋणको उपयोगमा, त्यसै गरी सेभिङ अकाउन्टहरूको सन्दर्भमा पनि हाम्रो पेनिट्रेसन पपुलेसनभन्दा बेसी देखिन्छ नम्बर मल्टिपल अकाउन्टले गर्दा। र सेभिङ अकाउन्ट एक्टिभ अकाउन्टकै कुरा गर्ने हो भने पुरुषहरूको 49% छ भने महिलाको 48% छ। हार्डली 1 पर्सेन्टेज पोइन्ट मात्रै फरक छ। त्यसकारण धेरै ठुलो डिभाइड, धेरै ठुलो फरक, ग्याप हामी देख्दैनौँ। हामी सोचाइमा धेरै फरक राख्नु पनि भएन। एक खालको डिभाइड त हुन्छ कहीँ कतै सोसाइटीमा, होइन? केटा मान्छे पनि कतिपय ठाउँमा गाउँघरमा काम गरेर बसिराख्नु भए पनि हामी पाउँछौँ। मेरो दाजुभाइ कहीँ काम गर्नुभयो होला, म यो पोजिसनमा होला, होइन? सबैतिर त्यस्तो आउँछ। तर हामीले कहीँ कतै ग्याप छ भने त्यसलाई क्रमशः न्यूनीकरण गर्दै जानुपर्छ। जुन प्रोसेसमा हामी निकै अगाडि नै छौँ जस्तो लाग्छ। नेपालको महिला दिदीबहिनीहरूको प्रोग्रेस, अघि 3 जनाले त्यहाँ प्यानल डिस्कसन गरिराख्नु हुँदाखेरि कति महत्त्वपूर्ण विषयमा, होइन? डिजिटल चाहिँ ट्रान्सफर्मेसनको सन्दर्भमा, डिजिटलको सन्दर्भमा महिलाहरूको रोल, महिला उद्यमीहरूलाई त्यसको च्यालेन्जेस बारे कति महत्त्वपूर्ण कुराहरू उठाइराख्नु भएको थियो। कति त ब्लकचेनमा काम गरिराख्नु भएको इन्टरप्रिनेयर हुनुहुन्छ महिला उद्यमी। त्यो त भनौँ न इनोभेसनको हिसाबले, आधुनिकताको हिसाबले त्यो धेरै अगाडि हुनुहुन्छ नि महिलाहरू। नेपालमा कयौँ ठुला ठुला उद्योगहरू महिलाहरूले नि लिड गर्नुभएको छ, होइन? गोल्ड स्टार वान अफ द एकदमै महत्त्वपूर्ण एक्सपोर्ट गर्न सक्षम, त्यसको लिडरसिप महिलाले लिइराख्नु भएको देख्छु म। कहीँ जस्तो दराज जस्तो अनलाइन सपिङ महिलाले लिड गरिराख्नु भएको छ। त्यसले गर्दा हामी पछि छौँ भन्ने कुरा चाहिँ मलाई त्यस्तो लाग्दैन। तर कहीँ कतै छ भने त्यसमा इम्प्रुभ गर्नुपर्छ। जहाँसम्म यो इम्प्रुभमेन्टको कुरा, इन्क्लुजनमा इम्प्रुभमेन्ट ल्याउने एउटा महत्त्वपूर्ण आधार चाहिँ लिट्रेसी पनि हो, होइन? हामी फाइनेन्सियल लिट्रेसीको सन्दर्भमा नेपाल राष्ट्र ब्याङ्कले फाइनेन्सियल लिट्रेसी फ्रेमवर्क जारी गरेका छ। हामीले पास गरेर र इम्प्लिमेन्टेसनमा ल्याइरहेछौँ। 2022मा त्यसलाई फर्दर इम्प्रुभमेन्ट गरेका छौँ, जसमा अघि सचिवज्यूले भन्दै हुन्थ्यो त्यो फ्रेमवर्कभित्र हाम्रो चाहिँ कार्ययोजना हेर्नुभयो भने इभन मिनिस्ट्री अफ एजुकेसनसँग कोअर्डिनेट गरेर इभन सिलेबसमा पनि हामी लिट्रेसीको प्रोग्राम, फाइनेन्सियल लिट्रेसीको प्रोग्राम राख्न खोजिरहेछौँ। हामीले 2022-23लाई अर्थात् आर्थिक वर्ष 79-80लाई हामीले डिजिटल प्रमोसन इयरको रूपमा मनायौँ, जुन वर्ष अब सकिन गइरहेछ। र डिजिटल फाइनेन्सियल लिट्रेसीको ओपनिङ मैले नै दार्चुलामा गएर गरेँ, होइन? सबै प्रोग्रामहरूको उद्घाटनहरू सुरुवात सहरबाट हुन्छ। हामी यसलाई दुर्गमबाट गरौँ न भनेर दार्चुलाबाट सुरु गऱ्यौँ। र यो वर्ष हामीले दर्जनौँ डिजिटल फाइनेन्सियल लिट्रेसीका एक्टिभिटीहरू गऱ्यौँ। हाम्रो प्रयास जारी छ विभिन्न मिडिया मार्फत यो लिट्रेसीको प्रोग्रामहरू अगाडि बढाउने र विभिन्न सोसियल मिडिया मार्फत पनि यो सूचनामूलक विषयहरू पब्लिस गर्ने हामी गर्दै आइरहेछौँ। अब यो सन्दर्भमा डिजिटल लिट्रेसी फ्रेमवर्कले पनि के गरेछ त भन्दा युथ, महिला युथ लगायत अरू युथ सँगसँगै महिला चाहिँ एउटा की टार्गेट ग्रुप यो लिट्रेसीको लागि हामीले आइडेन्टिफाई गरेका छौँ। र हाम्रो लिट्रेसी प्रोग्रामहरू, डिजिटल लिट्रेसी प्रोग्रामहरू त्यसरी डाइरेक्टेड छन्, जसको असर स्वरूप यो ग्याप पनि क्रमशः न्यूनीकरण हुँदै जान्छ भन्ने मलाई लाग्छ। आज मैले धेरै बोल्ने विषय छ जस्तो मलाई लाग्दैन। यो एउटा महत्त्वपूर्ण कार्यक्रम अभियान न्यू बिजनेस एजले गर्नुभएको छ
जो महिला उद्यमी दिदीबहिनीहरूले पुरस्कृत हुनुभएको छ, अवार्ड पाउनु भएको छ, उहाँहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यसै गरी अर्को वर्ष पनि अवार्ड पाउने गरी यहाँहरूले आफ्नो उद्यमशीलतालाई अगाडि बढाउनु हुनेछ। उद्यम नै एउटा महत्त्वपूर्ण माध्यम हो जसले देशको अर्थतन्त्रलाई हामी अगाडि बढाउन सक्छौँ, एउटा दिगो रूपमा अगाडि लान सक्छौँ। हाम्रो मुलुक एकातिर चाहिँ ठुलो चुनौतीमा छ, खास गरी ट्रेड इम्ब्यालेन्सेसको कारणले। त्यो ट्रेड इम्ब्यालेन्सेसलाई मिटिगेट गर्ने महत्त्वपूर्ण आधार भनेको उद्यम नै हो, भित्रको उत्पादन नै हो। त्यो उत्पादनले या त इम्पोर्टलाई सब्स्टिट्युट गर्नेछ या आफै एक्सपोर्ट गरेर ओभरअल ट्रेड इम्ब्यालेन्सेस सुधार हुनेछ। यसमा हामीले देखिराख्दा महिला उद्यमीहरूको अहिलेको संलग्नता पनि निकै महत्त्वपूर्ण छ र जे जति उत्पादनहरू महिला उद्यमीहरूले गरिराख्नु भएको छ त्यसको अधिकांश त मार्केट प्रब्लम नै देखिँदैन। कतिपय प्रोग्रामहरूमा हामी गइराख्ला, घरेलुहरूले गरेको प्रदर्शनहरूमा गइराख्दा कस्तो छ त मार्केट, किनबेच कस्तो छ भनेर सोद्धा हेर्नु न, ढाका यति छ मसँग, तर माग चाहिँ यति थान छ, कहाँबाट ल्याउने, हामी त्यति धेरै उत्पादनै गर्न सक्दैनौँ। त्यो खालको भनाइहरू हामी त्यहाँ स्टलमा बस्ने मान्छेहरूसँग पाउँछौँ। त्यसमा मार्केटको त्यति ठुलो अप्ठ्यारो हामी देख्दैनौँ, बरु हामीसँगै एक खालको सस्टेनेबल सप्लाई च्यानलहरू चाहिँ बनाउन सकेका छैन, उत्पादनको प्रोपर आधारहरू बनाउन नसकेका हुँला। त्यसमा चाहिँ यहाँहरू मिलेर एउटा जुन बिजनेसमा हामी लाग्छौँ, चाहे ढाका भनौँ, चाहे अरू घरेलु उत्पादनहरू भनौँ, मार्केटको डिमान्डलाई एनालाइसिस गरेर पनि गर्नुपर्छ। फेरि कयौँ ठाउँमा हामी कहाँ लिट्रेसी फेरि त्यहाँ पनि लागु हुन्छ। ठुला व्यवसायीहरू पनि मार्केटको अध्ययनै नगरिकन निश्चित प्लान्टहरू स्थापना गर्ने अनि पछि गएर चाहिँ पछुताउने, अनि ऋणको चाहिँ भार गाह्रो हुने र उल्टै यसो भयो उसो भयो भन्ने कुराहरू निस्कन्छन्। त्यसमा चाहिँ अघि पनि यहाँ प्यानलमा कुरो आइरहेको थियो, मेन्टरसिप होइन, आफूलाई अलिकति लिडरहरू अगाडि बढेको बिजनेस चाहिँ लिडरहरूले चाहिँ गाइड गरिदिने चाहिँ जरुरी पनि हुन्छ र क्रमशः प्रमोट गर्नुपर्छ। राज्यको तर्फबाट मैले बुझेसम्म अलिकति कोअर्डिनेटेड एप्रोच नभएको होला, तर आशय इच्छा कुनै पनि सरकारको महिला पछाडि परुन्, महिला उद्यमीलाई कुनै खालको दुःख होस् भन्ने रहँदैन। जहिलेसुकै पनि हाम्रो साथ सहयोग महिला उद्यमीहरूप्रति रहन्छ। यहाँहरू सबैको चाहिँ भोलिको उद्यमशीलता, यहाँहरूको इन्टरप्रिनियरसिप चाहिँ अघि बढ्दै जाओस्। मेरो हार्दिक शुभकामना। म यति भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। धन्यवाद। आजका हाम्रो चिफ गेस्ट महाप्रसाद अधिकारीज्यू, मैले उहाँसँग धेरै अन्तर्वार्ता पनि गरेको छु। यो सबकन्सियस माइन्डमा चाहिँ यो महाप्रसाद खतिवडा भन्ने कसरी आयो भनेर म थोरै 1 मिनट समय लिन चाहन्छु। हाम्रो कोशी प्रदेशमा विराटनगरमा संवाददाता हुनुहुन्छ महाप्रसाद खतिवडा। कोशीमा धेरै तनाव चलिरहेको थियो नामाकरणको विषयलाई लिएर। दिनदिनै टेलिफोन टक गर्दा मेरो यो सबकन्सियस माइन्डमा चाहिँ महाप्रसाद खतिवडा भन्ने नाम दर्ज भएछ। गभर्नरको सरनेम चाहिँ पैसासँग सङ्गत कम भएर बिर्सेको चाहिँ होइन है, माफ गरिदिनु होला। यसलाई जस्ट टु गिभ इट अ भेरी लाइट माहौल। कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु र आजका हाम्रो चिफ गेस्ट राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीज्यूको मन्तव्य सँगसँगै हामी पहिलो भागको अन्त्यमा आइसकेका छौँ र अब हामी दोस्रो भागतर्फ जाँदैछौँ, बिजनेस वुमेन अवार्ड सेरेमनी 2023। र यति बृहत कार्यक्रम सम्पन्न गर्नुको लागि धेरै सङ्घ संस्था, बिजनेस हाउसहरूको हामीलाई साथ सहयोग छ र अबको क्रममा चाहिँ हाम्रो स्पोन्सरहरूको टिभिसी प्रसारण गरिदिनु हुनुको लागि म टेक्निकल साथीहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसपछि हाम्रो अरू निर्धारित कार्यक्रम अगाडि बढ्नेछ। थ्याङ्क यू। उद्योग व्यवसाय हुन् सूचक प्रगतिका, देशको सबल पक्ष आर्थिक उन्नतिका। उद्यमी व्यवसायीलाई स्ट्यान्डर्ड चार्टर्डको साथ लगानी विस्तार गर्न सुलभ कर्जाको छ साथ। 100% कर्जा पाइन्छ, साथै ब्याज कम लाग्छ। आत्मनिर्भर बन्नलाई स्ट्यान्डर्ड चार्टर्डको साथ।
स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको साना तथा मझौला उद्यमशील कर्जा लिनुहोस्। कम ब्याज दरमा पुँजी विस्तार गरी आफ्नो उद्योग व्यवसाय वृद्धि गर्नुहोस्। न्यून प्रक्रिया शुल्क तथा 1 करोडसम्म कर्जा सुविधा भएको साना तथा मझौला उद्यमशील कर्जा। थप जानकारीका लागि 4781-800 मा वा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको नजिकको शाखा कार्यालयमा सम्पर्क राख्नुहोस्। स्ट्यान्डर्ड चार्टर्ड, हियर फर गुड। बच्चाको जिम्मेवारी नपरोस् है भोलि भारी। त्यसैले आजैदेखि हामी गरौँ सुखद तयारी। आइएमई बालकिरण बिमाले दिन्छ उज्जवल भविष्य। आइएमई बालकिरणले जीवन बन्छ सहज। आफ्नो बाल बच्चाहरूको जीवन सहज बनाउन आजै आइएमई बालकिरण जीवन बिमा गराउनुहोस्। 01-4024-071 मा आजै कल गर्नुहोस्। आइएमई बालकिरण जीवन बिमा योजना। सहज हुन्छ बाल बच्चाहरूको जीवन। आज या भोलि जीवनमा खुसियाली। आइएमई लाइफ इन्स्योरिङ फ्युचर। ग्राहक वर्गमाझ बीमाको विश्वासिलो र गुणस्तरीय सेवाको स्तरोन्नति गर्न सगरमाथा झै अटल र उच्च मनोबल तथा लुम्बिनी झै समृद्ध र उन्नत जनशक्तिको प्रयोग गरी नेपालकै उत्कृष्ट जेनरल इन्स्योरेन्स कम्पनी बन्ने लक्ष्य लिई अब सगरमाथा इन्स्योरेन्स कम्पनी लिमिटेड र लुम्बिनी जेनरल इन्स्योरेन्स कम्पनी लिमिटेड एकीकरण भई सगरमाथा लुम्बिनी इन्स्योरेन्स कम्पनी लिमिटेड सलिको भएका छौं। सलिको विश्वासको सम्बन्ध, एकताको प्रतीक। आऊ बस साथी भाइ केही भन्छु सुन। शारीरिक र मानसिक क्षमताको विकास हुन। गलगाड लाटो लठेब्रो सुस्त मनस्थिति रोगबाट उन्मुक्ति हुन। प्रयोग गरौँ सधैँभरि साल्ट्रेडिङको नुन। प्रयोग गरौँ सधैँभरि आयोडिन नुन। प्रयोग गरौँ सधैँभरि साल्ट्रेडिङको नुन। आयो शक्ति भानु तेज आयोडिन नुन। बैंकमा खाता खोल्न बल्ल कम्मर कस्यो। इन्डिकेटर तल्ल खस्यो, तेलको लाइनमा बस्यो। ओहो, अलि पर पुग्यो फेरि ट्राफिक जाममा फस्यो। बल्ल बल्ल पुग्यो ब्याङ्कमा, फेरि लाइनमा पस्यो। म्यानुअली चल्दा उहाँले जस्तै दुःख पाइन्छ। त्यसैले स्मार्ट बन्नुहोस्। माछापुच्छ्रे ब्याङ्कको डिजिटल ब्याङ्किङ मोबाइल एप MBLM स्मार्ट मार्फत अनलाइनबाटै सजिलै खाता खोल्नुहोस्। जिन्दगीको मोडमा जे पनि हुन सक्छ। त्यसैले जोखिम, सुरक्षा, शिक्षा तथा बचतको लागि सन नेपाल लाइफ इन्स्योरेन्स। सन लाइफ छ जहाँ जीवन बिमा छ त्यहाँ। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। स्पिड, टेक्नोलोजी, कभरेज, रिलायबिलिटी, अफोर्डेबिलिटी र साथै क्वालिटी र सर्भिसमा पनि। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सुन्नु न, आज जीवन बिमा गर्न जाउँ है। पछि जाँला नि। हे, जहिले टार दिने। एकछिन के भयो भने? पानी बेस लाग्यो के छोरी लाग्यो? जाउँ त जाउँ। पहिला रिलायबल जाउँ। किन? जीवन बिमा गर्नु। के भयो आज? जीवन बिमा जरुरी छ। हामीले रिलायबल नेपाल लाइफ इन्स्योरेन्समा जीवन बिमा गर्यौं। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा। रिलायबल नेपाल लाइफ इन्स्योरेन्स, सधैँभरिलाई। वर्षौंदेखि तपाईको पहिलो रोजाइ बन्न सफल सीताराम दूधले ल्याएको छ रिफ्रेशिङ फ्रेश मिल्क, शुद्ध घिउ, ताजा पनिर, नरम बटर,
मिठो दही अनि लस्सी आफ्नो नजिकको विक्रेताबाट खरिद गरी स्वादिलो परिकारसँग स्वस्थ रहनुहोस्। थप जानकारीको लागि 9864 477 185 मा सम्पर्क गर्नुहोला। शाङ्ग्रीला डेभलपमेन्ट ब्याङ्क बनेका छौँ हामी आफ्नोपनको सम्बन्धले। सम्बन्ध आफ्नोपनको सुरक्षाले, सम्बन्ध आफ्नोपनको भरोसाले, सम्बन्ध आफ्नोपनको आत्मीयताले, सम्बन्ध आफ्नोपनको मायाले। हामी शाङ्ग्रीला डेभलपमेन्ट ब्याङ्क तपाईसँगको आफ्नोपनको सम्बन्धलाई निरन्तरता दिइरहनेछौँ, किनकि हामी तपाईँले गर्दा नै बनेका हौँ। शाङ्ग्रीला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, सम्बन्ध आफ्नोपनको। घुमाउँछु तिमीलाई गाउँ घर सहर, हन्डा ग्राजियामा सरर, मैले दामी यसको स्टाइल बेग्लै छ, आउन हामी टाढा जाउँ न, लङ राइड पनि अब गइन्छ नि, बस मेरो पछाडि टेन्सनहरू साइडलाई, पनि माइलेज पनि घुम्न जाउँ कतै टाढा प्याक प्याक गरी, साथ पनि माइलेज पनि घुम्न जाउँ कतै टाढा प्याक प्याक गरी। नयाँ सोचको साथ नयाँ तरिकाले नयाँ युगमा अघि बढी समयको गतिसँगै बदल्नु छ जीवनको शैली हो। मौका अवसरलाई छोप्न सके घट्दैन खुसी कसै गरी। कृषि विकास ब्याङ्कमा अनलाइन खाता खोल्नुहोस्, इन्टरनेट ब्याङ्किङ, मेरो सेयर, डिम्याट अकाउन्ट, CRM र भिजा डेबिट कार्ड जस्ता आकर्षक 5 सुविधाहरूको एकै ठाउँबाट लाभ लिनुहोस्। सुविधाको लागि कृषि विकास ब्याङ्कको वेबसाइट www.adbl.gov.np मा लगइन गर्नुहोस्। शेयर गर्नुको आनन्द नै अर्को छ नि। व्यञ्जन, लेट्स शेयर एन्ड इट। मनका तारहरू आफै बज्छन् जब सेतो हिमाल मुस्काउँछ। टीकाको यही रातो रङले त हाम्रो संस्कृति झल्काउँछ। नीलो, रातो र सेतो नमिले मेरो देशलाई कसरी पहिचान गराउँछ। आकाशका नीलो रङले त सधैँ स्वतन्त्रताको गीत गाउँछ। यी फूलहरूमा गुलाफी रङ नछाए फेरि माया पिरती कसले दर्शाउँछ। हरियाली त हुन् जसले हर पल जीवनको मिठास छल्काउँछ। रङ्गी बिरङ्गी रङहरूमा नरङ्गिए होलीको मजा कहाँ आउँछ। यी आँखाले त सुन्दरताको हरेक रङ देखाउँछ। आफ्नो आँखालाई सधैँ माया गर्नुहोस्, आँखा अनमोल छन्। सोशल अवेरनेस बाई भिरोटो। छिटो बनेकै वर्ल्ड लिङ्क। उद्योग व्यवसाय हुन् सूचक प्रगतिका। यहाँहरू सबैजनालाई म पुनः आजको हाम्रो कार्यक्रमको दोस्रो भागमा स्वागत अनि अभिवादन व्यक्त गर्न चाहन्छु। स्ट्यान्डर्ड चार्टर न्यूबिज बिजनेस वुमेन समिट एन्ड अवार्डको यो दोस्रो भाग हो। हामीसँग आज प्रमुख अतिथिका रूपमा माननीय अर्थमन्त्री प्रकाश शरण महतज्यू हुनुहुन्छ। उहाँलाई जोरदार तालीका साथ स्वागत गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजनाको हौसला बढाउनका लागि आफ्नो व्यस्तताको बावजुद पनि उहाँले हामीलाई समय दिनुभएको छ र न्यूबिज बिजनेस वुमेन अवार्ड सेरेमोनीलाई विभिन्न सङ्घ संस्थाले साथ र सहयोग दिएको छ। म उहाँहरूलाई पनि एक्नोलेज गर्न चाहन्छु। अबको क्रममा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाल हाम्रो टाइटल स्पोन्सर रहेको छ। यसै गरी लाइफ इन्स्योरेन्स पार्टनर रहेको छ IME लाइफ इन्स्योरेन्स। यसै गरी नन लाइफ इन्स्योरेन्स पार्टनर रहेको छ सगरमाथा लुम्बिनी इन्स्योरेन्स। सपोर्टेड बाई सल्ट ट्रेडिङ कर्पोरेसन, माछापुच्छ्रे ब्याङ्क, सन लाइफ इन्स्योरेन्स, नेपाल टेलिकम
Reliable Life Insurance, Agricultural Development Bank, Sitaram Milk, Sangrila Development Bank, Honda Grazia र व्यञ्जन। यसै गरी हाम्रो आई केयर पार्टनर रहेको छ भिरोतो र हाम्रो इन्टरनेट पार्टनर रहेको छ वर्ल्ड लिङ्क। सबैजना हाम्रो स्पोन्सरलाई एकचोटि ताली बजाइदिनुहुन्छ भन्ने अपेक्षा राख्दछु। र भर्खरै हामीले केही बेर अघि मात्रै वुमेन एन्टरप्रेन्योरसिप इन डिजिटल एज भन्ने विषयमा छलफल सुन्यौँ, फलदायी छलफल। अब हामी छलफलपछि देशका केही उत्कृष्ट महिला उद्यमीहरूलाई सम्मान गर्ने समारोहमा प्रवेश गरेका छौँ। नेपालमा अझै पनि महिलालाई व्यवसाय गर्न निकै चुनौती छ। घर समाजको ब्यारियर चिर्दै ती चुनौतीलाई सामना गर्दै उद्यमशीलतामा आफ्नो फरक छाप छोड्न सफल महिला उद्यमीहरूलाई आज हामी यो अवसरमा सम्मान प्रकट गर्नेछौँ। र यो सम्मान कार्यक्रम अथवा भनौँ अवार्ड सेरेमनीलाई अगाडि बढाउनुभन्दा पहिला यो कार्यक्रमको तयारीका दौरान भएका क्रियाकलापहरू, जुरी प्रक्रिया, निर्णायक मण्डलको परिचय र मूल्याङ्कनका आधारहरूको एकैछिन एउटा सानो भिडियोबाट हामी जानकारी लियौँ। धेरै धेरै धन्यवाद। मैले अघि नै भने हामी केही चुनिएका महिला उद्यमीहरूलाई आज हामी यस समारोहबाट पुरस्कृत गर्नेछौँ र उत्कृष्ट उद्यमी मध्येबाट केहीलाई छान्नु पक्कै पनि चुनौतीपूर्ण काम हो। र यसमा हाम्रा जुरीका सदस्यहरू हुनुहुन्छ, जुरीको चेयर हुनुहुन्छ, उहाँहरूको पनि म छोटकरीमा परिचय दिन गइरहेको छु ताकि यसले ट्रान्सपेरेन्सी पनि बढाओस् यहाँहरू सबैमा। जुरी मेम्बर हुनुहुन्थ्यो हाम्रो अन्जु शर्मा, एक्जिक्युटिभ डाइरेक्टर, सिभिक हस्पिटल। मिस शर्मा started her professional journey from Newbiz Bank in different capacity, with the last one as credit controller. Then she joined Standard Chartered Bank with different capacities, with the last one being head of consumer banking. She was responsible and accountable for managing 250 plus staffs, all branches, SME and many more. ताली पनि बजाइदिउँ हाम्रो जुरीहरूको त्यो हार्ड वर्कलाई सम्मान गर्दै। अर्को जुरी मेम्बर हुनुहुन्थ्यो आबा शाह, प्रेसिडेन्ट जनता क्लब अफ काठमाडौँ, नेपाल. Ms. Shah is an academician who has been in field of academia for over 3 decades. She is the founder and managing director of Silver Mountain School of Hotel Management, a leading higher education provider which has been successfully producing talented graduates for 22 years now. धेरै धेरै धन्यवाद र तालीबाट पनि उहाँलाई हामी धन्यवाद ज्ञापन गरौँ। हाम्रो अर्को जुरी मेम्बर हुनुहुन्थ्यो वर्षा श्रेष्ठ, बिजनेस हेड इक्रा नेपाल. मिस श्रेष्ठ presently is the business head in Ikra Nepal Limited, is a career banker, a professional. She started in 1984 from Newbiz Bank. Later, she moved to Clean Energy Development Bank as Deputy CEO, where she became the CEO as well, earning the distinction of first women CEO of private sector banking institution in Nepal. धेरै धेरै धन्यवाद हाम्रो अर्को जुरी मेम्बरलाई। यसैगरी हाम्रो अर्को जुरी हुनुहुन्थ्यो बसन्ती प्रधान, Vice President F. Win. Ms. Pradhan is the CEO of Batika Nepal Private Limited, a floriculture company dealing in all aspects of floriculture. She has 30 years of experience in this sector, dealing with the local floriculture in the country, specializing in ornamental plants, cut flower, and landscape designs, including export of bulbous, tuberous, and rhizomatous plant on a large scale to wholesale dealers worldwide. यसैगरी हाम्रो जुरीको चेयर हुनुहुन्थ्यो राधेश पन्त, उहाँ चेयरम्यान पनि हुनुहुन्छ V-Rock and कम्पनीको. Mr. Panta is a principal at DSB Advisor. He is also the chairman at V-Rock and Company. He has been the CEO of 2 commercial banks and the high-level office of the Investment Board, which is a government agency that facilitates investment in public-private partnership project. जुरी र जुरी चेयरका परिचय भइ नै हाल्यो र निर्णायक मण्डलका अध्यक्ष तथा सदस्यहरूको विज्ञतापूर्ण सहयोगका लागि न्यूबिज ग्रुप हार्दिक आभार अनि कृतज्ञता पनि व्यक्त गर्न चाहन्छ। र हामी अवार्डको सेरेमनीमा प्रवेश गर्नु अघि
वरिष्ठ अथवा भनौँ विभिन्न विधामा आफूलाई स्थापित गर्नुभएका महिला उद्यमीहरूलाई छान्नको लागि कुन प्रक्रियाबाट जानु पर्यो, पारदर्शिता कसरी अपनाउनु भयो, केलाई उहाँहरूले मानक मान्नुभयो लगायतका आफ्ना अनुभवहरू राखिदिनु हुनका लागि म जुरीका तर्फबाट जुरीका चेयर राधेश पन्तज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनका लागि पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद। Thank you very much. Our Honorable Finance Minister, Madanji, and a distinguished guest. खासमा यो जुरी सेलेक्सनमै म पहिला फोकस गर्छु। जुरी सेलेक्ट गर्दाखेरि फर्स्ट अफ अल आई हेभ टु थ्याङ्क आवर जुरी मेम्बर्स बिकज उहाँहरू चाहिँ एकदम डिभर्स फिल्डबाट आउनु भएको थियो। त्यसले गर्दाखेरि भनौँ न अब प्रदेशका पनि उहाँहरूको चाहिँ प्रदेशका उद्यमीहरू महिला उद्यमीमा उहाँहरूको नलेज देख्दाखेरि मलाई नै अचम्म लाग्यो। आई वाज भेरी सरप्राइज किनभने अब म पनि अब एक्चुअल बिजनेस नगरेर धेरै वर्ष भयो, ब्याङ्किङ हुँदाखेरि चाहिँ इन्टरेक्ट गर्थेँ, तर त्यो कन्फिडेन्स देख्दाखेरि चाहिँ नै इट वाज भेरी प्लेजेन्ट इन्भाइरोमेन्ट भनौँ न त्यस्तो भएको थियो। र सर्वप्रथम उहाँहरूलाई पनि म थ्याङ्क्स भन्न चाहन्छु किन अन्जु पन्त, वर्षा श्रेष्ठ, बसन्ती प्रधान र आवास श्रेष्ठज्यूलाई हामीले के गर्यौँ भने डेटाहरू चाहिँ नि कलेक्सन भएको थियो जुन चाहिँ नि बिजनेस एजको डेटाबेसबाट हामीले 7वटा प्रोभिन्सबाट डिफ्रेन्ट मेथड भनौँ न डिफ्रेन्ट इन्स्टिट्युसनहरूबाट जस्तै एफएनसिसिआई भयो अन्य इन्स्टिट्युटबाट चाहिँ नि हामीले आह्वान गऱ्यौँ। आई होप द्याट्स राइट है गरेर चाहिँ नि एउटा लिस्ट अफ मेनी महिला उद्यमीहरूको जसले चाहिँ नि डिफ्रेन्स त्यो आफ्नो क्षेत्रमा आफ्नो सब्जेक्टमा आफ्नो सेक्टरमा आफ्नो एरियामा त्यो गर्नुभएको थियो त्यसको लिस्टहरू चाहिँ नि हामीले पाथ्यौँ सबै प्रोभिन्सेसहरूको। अनि त्यसपछि हामीले के गर्यौँ भने एन्ड देन वी अल्सो फोकस्ड अन उहाँहरू चाहिँ नि भनौँ न नेपाल सरकारको अब जस्तै प्यानमा दर्ता हुनुभएको छ कि छैन बिकज द्याट इज अल्सो भेरी इम्पोर्टेन्ट। हामीले यो बिजनेस भन्ने कुरो कस्तो छ भने सुरुदेखि नै हामीले रेजिस्ट्रेसनका कुराहरू दर्ताका कुराहरू गरेनौँ भने पछि गएर एकदम गाह्रो पर्छ र ब्याङ्कबाट लोन पनि पाइँदैन। द्याट वाज द बटम लाइन। ब्याङ्कबाट लोन पनि नहुने भएर त्यस्तो क्राइटेरिया राख्यौँ। तेस्रो एरिया हामीले अलिक फोकस गरेर चाहिँ के हो भने वी वान्टेड डाइभर्सिटी अल्सो नट जस्ट भनौँ न अब सिटी सेन्टरहरूबाट मात्र भयो भने अब भनौँ न हामीले गण्डकी भन्यौँ खालि पोखराबाट मात्र भएन कि अन्य ठाउँबाट किनभने अघि पनि कुरा आएको थियो गभर्नर साहबले पनि भन्नुभएको थियो आई थिङ्क बेसिक च्यालेन्ज भनेकै यो चाहिँ नि के भने getting your product to the market ho, getting raw materials into your supply chain or getting that product in the market. त्यसले गर्दाखेरि अब गाउँघरमा भनौँ न एकदम अब पहाडहरूदेखि सिटी सेन्टरमा ल्याउनु त गाह्रो छ नि उहाँहरूलाई अब त्यस्तो अवस्थामा पनि कतिपय अब आइम स्योर आजको अवार्डीहरूले चाहिँ नि त्यस्ता कुरामा पनि उहाँहरूले इम्प्याक्ट गर्नुभएको छ र त्यसले गर्दाखेरि हामीले चाहिँ नि बेसिकली अब भनौँ न यो अवार्ड अब हाम्रो सोचाइ त के छ भने दिस विल गो अन फर इयर्स 10 years 15 years 20 years त्यो बेलासम्म चाहिँ नि इट विल एक्सप्यान्ड र सबैको उद्यमीहरूले पाउनुहुन्छ भन्ने पनि हाम्रो ऊ हो। र फाइनली मैले डाइभर्सिटीको कुरा गरेँ। डाइभर्सिटीमा पनि अब त्यो व्यवसायले अब गएको 3 वर्ष भनौँ न गएको 3 वर्षको डेटामा कहाँबाट कहाँ पुर्याउनु भयो त आफ्नो व्यवसायलाई त्यो व्यवसाय गर्दाखेरि कतिको गाह्रो थियो भन्ने कुराहरूमा पनि हामीले फोकस गरेर डाइभर्सिटीलाई पनि हामीले चाहिँ नि उ गऱ्यौँ मतलब वी गिभ लट अफ भ्याल्यु देयर। अब यी सबै गरेर चाहिँ नि हामी 2-3 राउन्ड बस्यौँ पनि त्यसपछि अब अहिले त एकदम सजिलो छ कम्युनिकेट गर्न इन्टरनेटहरूबाट कम्युनिकेट गरेर फाइनली देयर वर लट अफ टसल अल्सो यो सबैले हो भनेर भएको पनि छैन हेर्नुहोस् है यो चाहिँ नि टसल भएर होइन क्राइटेरियाहरू हेरौँ मतलब अब सबैले दिन सकिँदैन मेबी सम वुड गेट इट नेक्स्ट इयर भन्ने हिसाबले हामीले चाहिँ नि यो प्रोसेस चाहिँ गऱ्यौँ। वी बिलिभ द्याट इट वाज अ फेयर प्रोसेस। इफ यु हेभ एनी क्वेसन्स कसैलाई त्यस्तो मन लाग्यो भने प्लिज फिल फ्री टु आस्क अस विल बी अराउन्ड होइन टु आन्सर युर क्वेसन्स। अब त्यति अब मेजर चाहिँ नि त्यही हो त्यो प्रोसेसमा अब इट क्यान डेफिनेटली इम्प्रुभ इन द फ्युचर। अब डेटाहरू पनि बढी आउला फ्युचरमा
अब गएको वर्षभन्दा आज बेटर भयो होला नेक्स्ट इयर इट वुड बी इभन फेयर बिकज अल द डेटाज वुड कम इन र मलाई के लाग्छ भने अघि पनि मेन्टरसिपको भन्ने कुरा आएको छ आई थिङ्क मेरो पनि मैले पनि के एक्सपिरियन्स गरिरहेको छु भने वी अल्सो वर्क विथ F1 and the likes, होइन मेजर F1 right now. त्यो mentorship is extremely important. And I know you know most of you probably know यहाँहरूलाई थाहा होला नेपालको 54% चाहिँ female population हो okay? So as a matter of fact I didn't know that also. I just found it अघि Google गर्दाखेरि नि. So which means that there's a lot of scope र I think small business है हो अर्थमन्त्रीजी पनि हुनुहुन्छ I think ठुल्ठुलो बिजनेसमा मात्र राम्रो गरेर we can never succeed in this country. Small business हो and women empowerment is a must. Access to finance is a must. होला सरकारले गरे होला गभर्नमेन्टले गरे के अरे राष्ट्र ब्याङ्कले चाहिँ नि यु नो इन्सेन्टिभहरू दिया होला तर त्यो इन्सेन्टिभ राइट पिपलमा जानु पर्यो क्या त्यो भएको छ कि छैन चाहिँ आई क्यानट से बिकज आई जस्ट डोन्ट नो त्यो भावी आई थिङ्क वी वुड हेभ डन मच बेटर जस्तो लाग्छ इकोनोमिकली त्यति भन्दै अब म चाहिँ नि मेरो यो प्रोसेसको आई थिङ्क द्याट्स इट यही नै मेरो भनाइ यही नै उ गर्छु बन्द गर्छु थ्याङ्क यू एकैछिन मैले रोकेँ स्टेजमै रहिदिनु होला टोकन अफ अप्रिसिएसनका लागि र हाम्रो जुरी मेम्बरहरूलाई पनि म आमन्त्रण गर्न चाहन्छु अल्फाबेटिकल अर्डरमा र टोकन अफ अप्रिसिएसन वितरण गर्नको लागि पहिला म आमन्त्रण गर्न चाहन्छु एनबिएका डिरेक्टर केशव गौतमज्यू कृपया अगाडि आइदिनु होला र हामीसँग जुरीका चेयर हुनुहुन्छ राधेश पन्तज्यू चेयरम्यान वी रक एन्ड कम्पनी यसै गरी जुरी मेम्बर हुनुहुन्छ अन्जु शर्मा एक्जिक्युटिभ डिरेक्टर सिभिक हस्पिटल कृपया अगाडि आइदिनु होला र अर्का जुरी मेम्बर हुनुहुन्छ आवाज शाह प्रेसिडेन्ट जोन्टा क्लब अफ काठमाडौँ यसै गरी अर्का जुरी मेम्बर हुनुहुन्छ वर्षा श्रेष्ठ बिजनेस हेड इक्रा नेपाल बसन्ती प्रधान भाइस प्रेसिडेन्ट एफविन राधेश पन्त चेयर उहाँ वीरक एन्ड कम्पनीका चेयरम्यान पनि हुनुहुन्छ उहाँहरूको हार्डवर्क मेहनत समय परिश्रम र पारदर्शिताको सम्मान गर्दै हामी उहाँहरूलाई टोकन अफ अप्रिसिएसनबाट सम्मान गर्न गइरहेका छौँ यो मञ्चबाट ताली पनि बजाइदिनु होला है इट्स अ रियली टफ जब र सबैजनालाई एउटा फोटो अपर्च्युनिटीका लागि पनि एकछिन अझै दिन हुनका लागि म अनुरोध गर्न चाहन्छु विथ टोकन अफ अप्रिसिएसन मेबी वी क्यान एक्सचेन्ज लेटर अन पनि सबैजनालाई एकछिन एउटा फोटो अपर्च्युनिटीका लागि थोरै अगाडि आइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु धन्यवाद एनबिएका डिरेक्टर केशव गौतमज्यू जुरीका चेयर जुरीका मेम्बर सबैजनालाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु अब हामी द मोस्ट अवेटेड पार्टतर्फ पनि आइसकेका छौँ आजको हाम्रो दोस्रो भागको हाइलाइट हो यो देशका विभिन्न स्थानमा छरिएर रहेका महिला उद्यमीहरूको परिश्रम सफलताका कथा यहाँहरूमाझ प्रस्तुत गर्ने र उहाँहरूका कथा उहाँहरूका व्यावसायिक प्रतिबद्धताबाट हामी पनि थोरै सिक्न सकौँ यो मञ्चबाट हामी सबैको उद्देश्य पनि त्यही रहनेछ र राधेश सरले अघि नै भनिसक्नुभयो जुरीको प्रोसेस कस्तो थियो भनेर टु मेक इट भेरी सर्ट यो जुरीका
अवार्डलाई प्रदान गर्ने आधारहरूलाई हामीले अलिकति क्रिस्प पनि बनाएका छौँ कम्प्लायन्स विथ रेगुलेसन भन्ने थियो सोसियल इम्प्याक्ट अनि कन्ट्रिब्युसन टु इकोनोमी सँगसँगै ब्याकग्राउन्ड र पब्लिक इमेजलाई पनि हामीले ध्यान दिएका थियौँ इनोभेसन एन्ड युज अफ टेक्नोलोजी अघि हामीले डिजिटलाइजेसनको कुरा गऱ्यौँ टेक्नोलोजीलाई कसरी आत्मसात गर्नुभएको छ भन्ने पनि हामीले निर्धारण गरेका थियौँ त्यो प्रक्रियामा यसै गरी जुरीको डिस्क्रिप्सन त छँदै नै थियो अब हामी ढिला नगरी अवार्ड क्याटेगोरीतर्फ यहाँहरू सम्पूर्णको ध्यान आकर्षण गर्न चाहन्छौँ र हाम्रो पहिलो क्याटेगोरी रहेको छ अवार्ड टु एन्टरप्राइजिङ वुमेन अफ द इयर 2023 सातैवटा प्रदेशबाट महिला उद्यमीलाई हामी सम्मान गर्न गइरहेका छौँ र अवार्डको नाम रहेको छ क्याटेगोरीको नाम रहेको छ अवार्ड टु एन्टरप्राइजिङ वुमेन अफ द इयर 2023 पहिला हामी सुदूरपश्चिम प्रदेशबाट सुरु गर्न चाहन्छौँ सुदूरपश्चिम प्रदेशबाट एन्टरप्राइजिङ वुमेन अफ द इयर 2023 को विजेताको नाम घोषणा गरिदिनु हुनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु मिस्टर अनिर्वाण घोष दस्तीदार CEO स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क लिमिटेड कृपया अगाडि आइदिनु होला टु गिभ अवे दि अवार्ड लाइकवाइज आई वुड लाइक टु request Mr. Amlan Mukherjee, MD, Unilever, Nepal. उहाँहरूले सुदूरपश्चिम प्रदेशबाट उत्कृष्ट महिला उद्यमी को बन्न सफल हुनुभयो उहाँको नाम घोषणा गर्नुहुनेछ अवार्डको क्याटेगोरी रहेको छ एन्टरप्राइजिङ वुमेन अफ द इयर 2023 प्रदेश हो सुदूरपश्चिम May I kindly request you to announce the winner of the Enterprising Women of the Year 2023 from Sudur-Pasim province. So the winner is Ms. Sangeeta Khatka, PS Travel Point Tours Private Limited. Sangeeta Khatka, PS Travel Point Tours Private Limited, Dhangadiबाट सुदूरपश्चिम प्रदेशबाट एन्टरप्राइजिङ वुमेन अफ द इयर अवार्डबाट सम्मानित हुनुभएको छ कृपया अगाडि आइदिनु होला सङ्गीता खड्का PS ट्राभल पोइन्ट टुर्स प्राइभेट लिमिटेड धनगढी सुदूरपश्चिम प्रदेशबाट यो अवार्ड ग्रहण गर्न सफल एन्टरप्राइजिङ वुमेन अफ द इयर 2023 जोरदार तालीका साथ उहाँको हौसला बढाइदियो सङ्गीता खड्का धेरै धेरै बधाई अनि शुभकामना सङ्गीता खड्का सुदूरपश्चिम प्रदेशलाई प्रतिनिधित्व गर्दै एन्टरप्राइजिङ वुमेन अफ द इयर 2023 अवार्ड ग्रहण गर्न सफल हुनुभएको छ सँगसँगै उहाँले 51,000 रुपैयाँ क्यास प्राइज पनि प्राप्त गर्नुभएको छ थोरै अगाडि फोटो अपर्च्युनिटीको लागि थोरै अलिकति अगाडि आइदिनु होला धन्यवाद सबैजनालाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु सुदूरपश्चिम प्रदेशबाट हुनुहुन्थ्यो सङ्गीता खड्का PS ट्राभल पोइन्ट टुर्स प्राइभेट लिमिटेड धनगढीबाट उहाँले सुदूरपश्चिमलाई प्रतिनिधित्व गर्दै एन्टरप्राइजिङ वुमेन अफ द इयर 2023 को पुरस्कार लिएर जानुभयो सुदूरपश्चिम पछि अब पालो कर्णाली प्रदेशबाट एन्टरप्राइजिङ वुमेन अफ द इयर 2023 घोषणा गरिदिनुहुनका लागि म आमन्त्रण गर्न चाहन्छु कवि फुयालज्यू CEO IME लाइफ इन्स्योरेन्स कृपया अगाडि आइदिनु होला यसै गरी मिस प्रोमी प्रधान भर्टिकल हेड HR एडमिन एन्ड लिगल निम्बसका तर्फबाट कृपया अगाडि आइदिनु होला कर्णाली प्रदेशबाट एन्टरप्राइजिङ वुमेन अफ द इयर 2023 को विजेता घोषणा गरिदिनु होला अबको पालो कर्णाली प्रदेशतर्फ कर्णाली प्रदेशलाई प्रतिनिधित्व गर्दै
एन्टरप्राइजिङ वुमेन अफ द इयर 2023 बन्न सफल हुनुभएको छ। विजेता हुनुहुन्छ क्यान यु गेस? शिला नेपाली, जेएफ रत्न पत्थर प्रशोधन केन्द्र। शिला नेपाली, जेएफ रत्न पत्थर प्रशोधन केन्द्र जाजरकोटबाट एन्टरप्राइजिङ वुमेन अफ द इयर 2023 कर्णाली प्रदेशलाई प्रतिनिधित्व गर्दै धेरै धेरै बधाई अनि शुभकामना। शिला नेपाली, जेएफ रत्न पत्थर प्रशोधन केन्द्र जाजरकोटका तर्फबाट कर्णाली प्रदेशबाट उत्कृष्ट उद्यमी बन्न सफल हुनुभएको छ। धेरै धेरै बधाई अनि सफल व्यावसायिक यात्राका लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। आइएम स्योर जाजरकोटमा बसेर व्यवसायलाई प्रवर्धन गर्न सजिलो छैन। यो हार्डसिपहरूलाई चिर्दै सफल उद्यमीमा दर्ज हुन सफल हुनुभएको छ। आगामी यात्रा अझै सुखद र फलदायी होस् भन्ने हाम्रो चाहना र कामना पनि छ। शिला नेपाली, जेएफ रत्न पत्थर प्रशोधन केन्द्र जाजरकोट कर्णाली प्रदेशबाट उत्कृष्ट महिला उद्यमी बन्न सफल। धेरै धेरै धन्यवाद अनि बधाई। र अब हामी लुम्बिनी प्रदेशतर्फ जाँदैछौँ। लुम्बिनी प्रदेशबाट उत्कृष्ट महिला उद्यमी बन्न सफल उद्यमीको नाम घोषणा गरिदिनुका लागि म आमन्त्रण गर्न चाहन्छु। मिस्टर प्रताप सुवेदी, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कका COO हुनुहुन्छ, कृपया अगाडि आइदिनुहोला। यसै गरी हामीसँग हुनुहुन्छ दिपा दाहाल, डेप्युटी एक्जिक्युटिभ डाइरेक्टर सेभनका तर्फबाट लुम्बिनी प्रदेशलाई प्रतिनिधित्व गर्दै सफल उद्यमी बन्न सफल उद्यमीको नाम घोषणाको लागि म आमन्त्रण गर्न चाहन्छु दुईजना महानुभावलाई। प्रताप सुवेदी, COO एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क, मिस दिपा दाहाल, डेप्युटी एक्जिक्युटिभ डाइरेक्टर सेभन। अब पालो लुम्बिनी प्रदेशको। कसैले गेस गर्नुहुन्छ भनेर भन्दै हुनुहुन्छ लुम्बिनी प्रदेशबाट सफल उद्यमी को बन्नुभयो होला? धेरै धेरै बधाई अनि शुभकामना बिन्दुजीलाई। 2075 सालदेखि बाँकेमा पहिलो पटक चर्ती फ्लोरा नामबाट व्यावसायिक पुष्प खेती सुरु गरेकी नेपालगञ्जकी पुरस्कार ग्रहण गर्न सफल हुनुभएको छ। नेपालगञ्ज स्थित औद्योगिक क्षेत्र अगाडि पुष्प बिक्री केन्द्र रहेको छ। सुरुमा 10 कट्ठा क्षेत्रफलमा सयपत्री फूल खेती सुरु गरेकी बिन्दुले हाल 30 कट्ठा क्षेत्रफलमा सयपत्री, ग्लाडुलस, मखमली र गोदावरी फूल उत्पादन गर्दै आएकी छिन्। विभिन्न तालिम लिएर पुष्प व्यवसायी बनेकी बिन्दुले थुप्रै महिला तथा विद्यार्थीलाई पुष्प खेतीको तालिम दिएकी छन् भने उनीहरूले उत्पादन गरेका फूलहरू बिन्दु आफैले बिक्री गर्ने गर्छिन्। बिन्दुले नेपालगञ्ज उद्योग वाणिज्य संघ, लायन्स क्लब अफ नेपालगञ्ज युनिटी, नेपाली उपभोक्ता संरक्षण महासंघ जस्ता संस्थामा बसेर पनि सामाजिक कार्य गरिरहेकी छिन्। धेरै धेरै बधाई अनि शुभकामना बिन्दु चर्ती मगरज्यूलाई। चर्ती फ्लोरा नेपालगञ्जमा बसेर उहाँले सञ्चालन गर्नुहुन्छ। लुम्बिनी प्रदेशलाई प्रतिनिधित्व गर्दै आज सफल महिला उद्यमी बन्न सफल हुनुभएको छ। यहाँको सफल व्यावसायिक यात्राको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। 51,000 को क्यास प्राइज पनि प्राप्त गर्नुभएको छ उहाँले। धेरै धेरै धन्यवाद, बधाई अनि शुभकामना। लुम्बिनी प्रदेशबाट बिन्दु चर्ती मगर, चर्ती फ्लोरा नेपालगञ्ज सञ्चालन गर्दै आउनु भएको छ। पुष्प व्यवसायमा संलग्न हुनुहुन्छ। शुभकामना पनि प्रताप सुवेदी र दिपा दाहालज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब हामी अर्को क्याटेगोरीतर्फ अथवा भनौँ अर्को प्रदेशतर्फ
यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ। अबको प्रदेश रहेको छ गण्डकी प्रदेश। गण्डकी प्रदेशबाट उत्कृष्ट महिला उद्यमीको नाम घोषणा गरिदिनुका लागि म आमन्त्रण गर्न चाहन्छु मिसेस लता बराल शर्मा, डाइरेक्टर शर्मा एन्ड कम्पनी। कृपया अगाडि आइदिनुहोला। म आमन्त्रण गर्न चाहन्छु मिस्टर सृजन श्रेष्ठ, HR म्यानेजर वी रोतो। विजेताको नाम अनाउन्स गरिदिनुका लागि कृपया अगाडि आइदिनुहोला। लता बराल शर्मा, डाइरेक्टर शर्मा एन्ड कम्पनी, सँगसँगै मिस्टर सृजन श्रेष्ठ, HR म्यानेजर वी रोतोका तर्फबाट। अब हामी गण्डकी प्रदेशबाट उत्कृष्ट महिला उद्यमी बन्न सफल महिलाको नाम अनाउन्स गर्न गइरहेका छौँ। थोरै अगाडि फोटो अपर्च्युनिटीका लागि मिस सुकुन रसाइली बिके। सुकुन रसाइली बिके। तरकारी। सुकुन रसाइली बिके, मार्फा फलफुल तथा तरकारी उद्योग मुस्ताङमा रहेर कसरी उहाँले व्यवसायलाई प्रवर्धन गर्नुभएको छ भनेर थोरै अगाडि हामीलाई पनि जानकारी गराउँदै हुनुहुन्थ्यो। धेरै धेरै बधाई अनि शुभकामना। सुकुन रसाइली बिके, मार्फा फलफुल तथा तरकारी उद्योग मुस्ताङबाट गण्डकी प्रदेशलाई प्रतिनिधित्व गर्दै आज यो मञ्चबाट उत्कृष्ट महिला उद्यमी बन्न सफल हुनुभएको छ। सँगसँगै उहाँले 51,000 क्यास प्राइज पनि प्राप्त गर्नुभएको छ। सम्पूर्ण विजेताले 51,000 क्यास प्राइज पनि प्राप्त गर्नुहुनेछ। Enterprising Women of the Year, गण्डकी प्रदेशबाट। धेरै धेरै धन्यवाद। बधाई अनि शुभकामना सुकुन रसाइलीजीलाई। सुकुन रसाइली बिक हुनुहुन्थ्यो, मार्फा फलफुल तथा तरकारी उद्योग मुस्ताङ रहेर उहाँले सञ्चालन गर्दै आउनु भएको छ। अब गण्डकी प्रदेशपछि हामी बागमती प्रदेशतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ। बागमती प्रदेशबाट उत्कृष्ट महिला उद्यमी को बन्न सफल हुनुभयो उहाँको नाम अनाउन्स गरिदिनु हुनका लागि म आमन्त्रण गर्न चाहन्छु स्टेजमा मिस्टर अपूर्वा प्रसाद जोशी, COO साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क। कृपया अगाडि आइदिनुहोला। यसै गरी हामीसँग हुनुहुन्छ मिस सृजना राणा, प्रेसिडेन्ट NICCI, सम्भवतः उहाँ हुनुहुन्न। सन्तु श्रेष्ठ हुनुहुन्छ, म उहाँलाई आमन्त्रण गर्न चाहन्छु। जाउलाखेल ग्रुप अफ इन्डस्ट्रिजबाट डिरेक्टर हुनुहुन्छ। कृपया अगाडि आइदिनुहोला। अपूर्व प्रसाद जोशी, COO साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क र सन्तु श्रेष्ठ, डिरेक्टर जाउलाखेल ग्रुप अफ इन्डस्ट्रिज। उहाँ हुनुहुन्न भने म आमन्त्रण गर्न चाहन्छु प्रीति एस सावन्तज्यूलाई, कन्ट्री म्यानेजर एयर इन्डिया। बागमती प्रदेशबाट उत्कृष्ट महिला उद्यमी बन्न सफल महिला उद्यमीको नाम उहाँहरूले अनाउन्स गर्नुहुनेछ। अब Miss Anushka Shrestha, Lasakusa Food Product. अनुष्का श्रेष्ठ, लासाकुसा फूड प्रोडक्ट प्राइभेट लिमिटेड काठमाडौँबाट उत्कृष्ट महिला उद्यमी बागमती प्रदेशलाई प्रतिनिधित्व गर्दै उहाँले यो पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ। धेरै धेरै बधाई अनि शुभकामना। बागमती प्रदेशबाट उत्कृष्ट महिला उद्यमी अनुष्का श्रेष्ठ, लासाकुसा फूड प्रोडक्ट प्राइभेट लिमिटेड काठमाडौँबाट।
शुभकामना। पूर्व मिस नेपाल अनुष्का श्रेष्ठ अहिले व्यावसायिकतामा पनि अगाडि आउनु भएको छ। लासाकुसा फुड प्रोडक्ट प्राइभेट लिमिटेड काठमाडौँलाई प्रतिनिधित्व गर्दै बागमती प्रदेशबाट उहाँ सफल महिला उद्यमी बन्न सफल हुनु भएको छ। धेरै धेरै बधाई अनि शुभकामना। अलिकति अगाडि फोटो अपर्च्युनिटीको लागि थोरै अगाडि आइदिनु होला। धेरै धेरै धन्यवाद, बधाई अनि शुभकामना सबैजनालाई। र सँगसँगै अब पालो मध्य प्रदेशलाई प्रतिनिधित्व गर्दै उत्कृष्ट महिला उद्यमी बन्न सफल महिलाको नाम अनाउन्स गरिदिनु हुनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु मिस वर्षा श्रेष्ठज्यूलाई। जुरी मेम्बर हुनुहुन्छ र इक्राका बिजनेस हेड पनि हुनुहुन्छ। कृपया अगाडि आइदिनु होला। उहाँ सम्भवतः हुनुहुन्न, गइसक्नु भयो। म आमन्त्रण गर्न चाहन्छु चङ्की छेत्रीज्यूलाई, CEO SALI CO। चङ्की छेत्रीज्यू आउनुभयो? आउनु भएको छैन। आउनु भएको छ? आउनुभयो अगाडि। कृपया अगाडि आइदिनु होला। मध्य प्रदेशको विजेता घोषणा गरिदिनुका लागि म आमन्त्रण गर्न चाहन्छु अगाडि स्टेजमा। अघि नै थर बिग्रिएको छ, नाम नबिगारौँ कि भनेको थोरै अक्षर बुझिएन जस्तो छ। सचिन जोशी, ग्रुप CEO जाउलाखेल ग्रुप अफ कम्पनीज। कृपया अगाडि आइदिनु होला। मध्य प्रदेशबाट उत्कृष्ट महिला उद्यमी बन्न सफल मानुभएको नाम घोषणा गर्नको लागि हुनुहुन्न? पछाडि हुनुहुन्छ, अलिकति समय दिनु पर्यो। अब हामी मध्य प्रदेशतर्फ पुगेका छौँ। मध्य प्रदेशबाट उत्कृष्ट महिला उद्यमीको नाम अब अनाउन्स हुँदैछ। The winner is Ms. Chanchala Das, Women's Skill Center. Chanchala Das, Women's Skill Center Private Limited, Birgans. एउटा महिला सशक्तिकरण अभियान हो। हाम्रो संस्थाले महिलाहरूलाई विभिन्न क्षेत्रमा प्रशिक्षण दिई उनीहरूलाई आय आर्जनमा सहयोग गर्छ। हाम्रो उद्देश्य महिला साक्षरता, विभिन्न प्रकारको सिप विकास, रोजगारको सुविधा, आर्थिक स्वावलम्बन र स्वास्थ्य सम्बन्धी सेवा प्रदान गर्ने हो। धेरै धेरै बधाई अनि शुभकामना। चञ्चला दास, वुमेन स्किल करियर प्राइभेट लिमिटेड बेरगन्जबाट मध्य प्रदेशबाट उत्कृष्ट महिला उद्यमी बन्न सफल हुनु भएको छ। सँगसँगै उहाँले क्यास प्राइज 51,000 नेपाली रुपैयाँ पनि प्राप्त गर्नु भएको छ। धन्यवाद। साथसाथै चञ्चला दासज्यूलाई बधाई अनि शुभकामना पनि। वुमेन स्किल सेन्टर प्राइभेट लिमिटेड बिरगन्जलाई प्रतिनिधित्व गर्दै उहाँले मध्य प्रदेशबाट उत्कृष्ट महिला उद्यमी बन्न सफल हुनुभएको छ। र अब हामी मध्य प्रदेश पछि कोशी प्रदेशतर्फ जान चाहन्छौँ र त्योभन्दा अगाडि म सम्पूर्ण अहिलेसम्मको विनरहरूलाई एक ठाउँमा आइदिनु हुनका लागि पनि अनुरोध गर्न चाहन्छु। हामी ग्रुप फोटो पनि लिन्छौँ ताकि वी विल सेभ सम टाइम, समयको बचत गर्दै। सम्पूर्ण अहिलेसम्म विभिन्न प्रदेशबाट पुरस्कार लिन सफल महानुभावहरू यतातर्फ आइदिनु होला, मेरो बायाँतर्फ आवाजसहित एउटा ग्रुप फोटोको लागि। र अब पालो कोशी प्रदेशबाट उत्कृष्ट महिला उद्यमीको नाम घोषणा गर्ने। यसका लागि म आमन्त्रण गर्न चाहन्छु देवेन्द्र खतिवडाज्यू, DMD नेपाल टेलिकम। कृपया अगाडि आइदिनु होला। सँगसँगै म आमन्त्रण गर्न चाहन्छु रमेश शर्माज्यूलाई, चेयरम्यान शर्मा एन्ड कम्पनी।
कोशी प्रदेशबाट उत्कृष्ट बन्न सफल महिला उद्यमीको नाम अब हामी घोषणा गर्न गइरहेका छौँ। देवेन्द्र खतिवडा DMD नेपाल टेलिकमबाट हुनुहुन्छ। सँगसँगै हामीसँग हुनुहुन्छ मिस्टर रमेश शर्मा, चेयरम्यान शर्मा एन्ड कम्पनी। कोशी प्रदेशको पालो। कोशी प्रदेशको विनर हुनुहुन्छ डिना प्रधान, बारी रोस्टरी प्याकेजिङ एन्ड इन्डस्ट्री। कोशी प्रदेशबाट डिना प्रधान, बारी रोस्टरी एन्ड प्याकेजिङ उद्योग विराटनगरबाट कोशी प्रदेशलाई प्रतिनिधित्व गर्दै सफल महिला उद्यमी बन्न सफल मिस डिना प्रधानलाई धेरै धेरै बधाई अनि शुभकामना। कृपया पुरस्कार ग्रहणका लागि अगाडि आइदिनुहोला। बारी रोस्टरी एन्ड प्याकेजिङ उद्योग चलाउनुहुन्छ उहाँले। विराटनगरमा रहेर कोशी प्रदेशलाई प्रतिनिधित्व गर्दै उत्कृष्ट महिला उद्यमी बन्न उहाँ सफल हुनुभएको छ। पुरस्कार र ट्रफी सँगसँगै उहाँले पनि 51,000 नेपाली रुपैयाँ क्यास प्राइज प्राप्त गर्नुभएको छ। फोटो अपर्च्युनिटीको लागि अलिकति अगाडि आइदिनुहुन्छ कि थोरै? धेरै धेरै धन्यवाद र सँगसँगै डिनाजीलाई बधाई पनि। डिनाजीलाई म यहीँ रहिरहनु हुनुको लागि अनुरोध गर्न चाहन्छु र सम्पूर्ण विजेताहरूलाई एकपटक स्टेजमा पनि म आमन्त्रण गर्न चाहन्छु एउटा सामूहिक फोटोका लागि। सबै महिला विजेता विभिन्न प्रदेशलाई प्रतिनिधित्व गर्दै, नेपालका 7 प्रदेशलाई प्रतिनिधित्व गर्दै महिला उद्यमीहरू सम्मानित हुनुभएको छ। यो अत्यन्तै गौरवको क्षण पनि हो हामी महिला, विशेष गरी महिलाका लागि, किनभने यति धेरै महिला एकैपटक सम्मानित भएको हामीले त्यति धेरै महसुस गर्न पाउँदैनौँ। यो हाम्रो लागि दुर्लभ क्षण पनि हो। एउटा ग्रुप फोटो, त्यसपछि हामी अरू क्याटेगोरीतर्फ लाग्नेछौँ। उहाँहरू हुनुहुन्थ्यो 7 प्रदेशलाई प्रतिनिधित्व गर्दै उत्कृष्ट महिला उद्यमी बन्न सफल महानुभावहरू। यहाँहरू सबैजनाको व्यावसायिक यात्रा अझै सबल सुदृढ बनोस् भन्ने हामी यही मञ्चबाट शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। धन्यवाद सबैजनालाई। 7वटा प्रदेशबाट आफ्नो उद्यमशीलता र व्यावसायिकतालाई अगाडि बढाइरहनु भएका महिला उद्यमीलाई आज हामीले यो मञ्चबाट सम्मान प्रकट गऱ्यौँ। यो सबैजनाको लागि हौसला आदान प्रदान गर्ने क्षण पनि हुन सक्छ र कार्यक्रममा अझै पनि हामीसँग अरू क्याटेगोरीको अवार्डहरू पनि रहेको छ, अरू कार्यक्रम पनि रहेको छ। तर त्योभन्दा अगाडि आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ माननीय अर्थमन्त्री प्रकाश शरण महज्यू। उहाँलाई यस मञ्चमा आफ्ना केही भनाइहरू राखिदिनुका लागि, हामी सबैजनालाई ऊर्जा प्रदान गरिदिनुका लागि पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। सर्वप्रथम त न्यू बिजनेस एज अभियानलाई धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा, सँगसँगै यो महत्त्वपूर्ण काममा सहयोग पुर्याउनु हुने सम्पूर्ण सहयोगी संस्थाहरू, स्ट्यान्डर्ड चार्टर ब्याङ्क लगायत उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा न्यू बिजनेस एज मलाई लाग्छ नेपालमा घरको अर्थतन्त्र महिलाहरूले चलाइरहनु भएको थियो। अब देशको अर्थतन्त्र
पनि उहाँहरूको हातमा आउँदैछ। यो आजको जुन महिला उद्यमीहरू देशैभरिबाट, सातै प्रदेशबाट यहाँ प्रस्तुत हुनुभएको छ र ठुलो सङ्ख्या 2000 हैन 2000 उद्यमशील महिलाहरू भित्रबाट छनौट गरेर 7 जना त्यो अहिलेको अवस्थामा विभिन्न सेक्टरबाट प्रतिनिधित्व गर्ने महिलाहरू यहाँ प्रस्तुत हुनुभएको छ। यो हामी सबैको लागि अत्यन्त खुसीको कुरो। यो खाली कति अवार्ड पाउनुभयो, कस्तो खाले उहाँहरूलाई सहयोग गरियो, त्यो महत्त्वपूर्ण होइन। के महत्त्वपूर्ण हो भने अब उहाँहरूलाई त्यो उद्यमशीलतालाई, उहाँहरूले गरेको कामलाई पहिचान मिलेको, त्यो महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। र विभिन्न सुदूरपश्चिमदेखि कोशीसम्म जुन प्रतिनिधित्व विभिन्न क्षेत्रलाई उहाँले गर्नुभएको छ, ट्राभलदेखि, ज्वेलरीदेखि, हर्टिकल्चरदेखि, फ्लोरिकल्चरदेखि र पुस्तकारीलाई इन्टरनेसनल उसमा लानेदेखि लिएर वुमेन एन्टरप्रेन्योर्सहरूलाई स्किल दिनेदेखि प्याकेजिङका कुरादेखि सबै उद्यमी विभिन्न सेक्टरलाई यहाँ प्रतिनिधित्व भएको छ। मलाई विश्वास छ उहाँहरू जो अहिले प्रतिनिधित्व गर्नुभएको छ, उहाँहरू मात्रै होइन, त्यो 2000 एन्टरप्रेन्योर महिलाहरू, उहाँहरू मात्रै होइन, अरू पनि धेरै उद्यमशील महिलाहरू हुनुहुन्छ जो फरफ्रन्टमा आइसक्नु भएको छ, कति आइसक्नु भएको छैन। मलाई लाग्छ यो हाम्रो पुँजी हो, यो देशको लागि पुँजी हो। र अहिले हामी सबैलाई थाहा छ ठुलो सङ्ख्यामा युवाहरू विदेशमा छन्, मोस्टली केटाहरू, र महिलाहरू थोरै मात्रै विदेश गएको छ। त्यसकारण पनि मलाई लाग्छ महिलाहरूको नेपालको अर्थतन्त्रलाई चलायमान गर्नको लागि महत्त्वपूर्ण भूमिका हुन्छ र यो इन्टरप्रेन्योरसिपलाई प्रमोट गर्ने कुरालाई हामीले चाहिँ उच्च प्राथमिकता दिनुपर्छ। सरकारले उच्च प्राथमिकता दिन्छ र अहिलेको बजेटमा पनि त्यो किसिमको प्रस्ताव गरेका छौँ। हामीले यो पाला महिला उद्यमीहरूलाई नै मध्यनजर राखेर 5 खालमा महिला यो के अरे त्यहाँ चाहिँ औद्योगिक ग्राम, महिला औद्योगिक ग्राम भनेर पहिलोपटक हामीले यो प्रस्ताव गरेका छौँ। त्यहाँ महिला उद्यमीहरूले उद्योग व्यवसाय गर्नलाई त्यो स्पेस प्रदान गर्ने निर्णय पनि सरकारले गरेका छ। त्यस्तै गरेर अहिले हामीले यो इन्टरप्रेन्योरसिपलाई, स्टार्टअपलाई प्रमोसन गर्नको लागि पनि हामीले फन्ड सरकारले स्थापना गरेका छ। रिसर्च, स्टार्टअप लगायत उद्यमशील क्षेत्रलाई छुट्टै फन्ड पनि हामीले क्रिएट गरेका छौँ। मलाई लाग्छ महिला उद्यमीहरूले यसको चाहिँ भरपुर उपयोग गर्न, त्यसको कार्यविधि पनि अब तयार हुँदैछ। त्यसको लागि आवेदन दिन पनि म यहाँहरूलाई चाहिँ अनुरोध गर्छु र यहाँहरूको जुन विभिन्न क्षेत्रमा काम गरिरहनुभएका महिला उद्यमशील दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ ले त्यो सुविधा लिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। अहिले अब महिलाहरूको कुरा गर्दा पुरुषहरू चाहिँ अलि हामी ज्यादा डुलुवा हौँ, हामी स्थिर रहँदैनौँ, धेरै स्थिर छैनौँ।
त्यसकारण स्थिरता दिने भनेको महिलाहरूले र अहिले चाहिँ पुरुषहरू यङ पुरुषहरू ठुलो सङ्ख्या विदेशमा भएको हुनाले पनि महिलाहरू अब घरमा सीमित नभएर बाहिर यो बाध्यकारी पनि परिस्थिति बनाएको छ। आई थिङ्क द्याट इज अपर्च्युनिटी पनि हो कि लिडरसिप लिने हर क्षेत्रमा र आर्थिक क्षेत्रमा पनि लिडरसिप लिने यो अवसर हो भन्ने मलाई लाग्छ। अहिले चाहिँ यो अध्ययनको शिक्षाको हिसाबले पनि अब महिलाहरू चाहिँ धेरै पछाडि छैनन्। त्यस अर्थमा पनि मलाई लाग्छ हामीले यो उद्योग व्यवसायमा महिलाको भूमिका र डेडिकेसन र सँगसँगै इन टर्म्स अफ डेलिभरीमा पनि उहाँहरूको जुन डिसिप्लिन छ र लागेपछि जुन काम गर्ने त्यसलाई पुरा गर्नुपर्छ। हामी यताउता भड्क्यौँला, पुरुषहरू भड्क्यौँला, उहाँहरू भड्किनुहुन्न। त्यस अर्थमा पनि मलाई लाग्छ यो अर्थतन्त्रलाई चलायमान गर्नको लागि यहाँहरूको ठुलो भूमिका हुन्छ भन्ने मैले चाहिँ ठानेको छु। र ठुलो उद्योग व्यवसायले धेरै रोजगारी दिँदैन, त्यसको आफ्नै ठाउँ महत्त्व त छँदैछ, तर स्मल एन्ड मिडियम स्केल इन्टरप्राइजेसहरूले ठुलो सङ्ख्यामा रोजगारी दिन्छ। त्यसकारण पनि मलाई लाग्छ साना मझौला उद्योग व्यवसायलाई यो अर्थतन्त्रको मेरुदण्डको रूपमा हामीले लिनुपर्छ र त्यसलाई चाहिँ उच्च प्राथमिकतामा सरकारले दिने इन्सेन्टिभ्स र सपोर्टलाई प्राथमिकताका साथ हामीले दिनुपर्छ भन्ने लागेको छ र त्यही किसिमको हाम्रो बजेटको प्रस्ताव छ। यसपाल हामीले स्थानीय तहमा जसले उत्पादन गर्छ, चाहे एग्रिकल्चर सेक्टर होस् चाहे चाहिँ अरू सेक्टर होस्, एक तहको प्रोटेक्सन कम्तीमा पनि फिनिस प्रडक्ट बाहिरबाट ल्याएको भन्दा जसले चाहिँ यहाँको र मटेरियल अथवा चाहिँ बाहिरको पनि र मटेरियल ल्याएर यहाँ चाहिँ भ्यालु एडिसन जसले गर्छ, एक तहको करमा पनि हामीले चाहिँ संरक्षण दिएको छौँ र इन्सेन्टिभ्समा पनि अब उत्पादनमा आधारित इन्सेन्टिभ्स जस्तो कृषिजन्य बिजनेसमा पनि पहिला चाहिँ कागज बनाएर दुरुपयोग धेरै भयो, अब त्यो होइन, जसले उत्पादन गरेर देखाउँछ, जस्तो यहाँ चाहिँ हर्टिकल्चरको आइरहेछ, यहाँ चाहिँ फ्लोरिकल्चरको आइरहेछ, अरू सेक्टरको आइरहेछ, त्यसको आधारमा सरकारले चाहिँ अनुदान दिने त्यो नीति पनि हामीले ल्याएको छौँ। यसलाई पनि यहाँहरूले चाहिँ पूर्ण रूपमा सदुपयोग गर्नुहुनेछ भन्ने मलाई लागेको छ। अन्त्यमा फेरि पनि म यो न्यू बिजनेस एज यो अभियान छ, यो अभियानमा यो जुन म्यागजिन छ त्यसको लिडरसिप हाम्रो लम्सालजी गरिरहनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। मैले एउटा तहमा यसलाई पुर्याउनु भएको छ र अब यो चाहिँ डिजिटल एज, अब यो छलफल नै यो डिजिटल वुमन इन्टरप्रेन्योरसिप इन द डिजिटल एज भनेर यहाँ छलफलै भएछ। महत्त्वपूर्ण निष्कर्षहरू यहाँले ल्याउनु भएको होला। अब पहिला जस्तो मार्केटिङ गर्न असहज छैन। अब यो टेक्नोलोजीमा, इन्फर्मेसन टेक्नोलोजीमा आएको परिवर्तनको कारणबाट हामीले युनिक प्रडक्टहरू अहिले मार्केटमा, इन्टरनेसनल मार्केटदेखि नेपालभित्रकै मार्केटमा पनि युनिकनेस खोजिरहेछ। अब त्यस किसिमको प्रडक्टहरूलाई हामीले डिजिटल्ली मार्केटिङ गर्ने परिस्थिति बन्या छ। त्यस हुनाले म त एक ठाउँमा सानो ठाउँ काम गरिरहेको छु, कसरी यो मार्केटमा पुर्याउने भन्ने समस्यालाई पनि यसले हल गर्छ। त्यसकारण यो डिजिटल प्लेटफर्मलाई पनि भरपुर उपयोग गर्नुपर्छ र त्यसमा हामीले फेसिलिटेट गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यस्तो किसिमको यो आयोजनाले यो प्रडक्ट र सर्भिसेसहरूलाई चिनाउन पनि मद्दत गर्छ र हामीले चाहिँ आइटी सेक्टरमा अहिले चाहिँ थप इन्सेन्टिभ्स दिएको छौँ। त्यसको लागि विदेशीहरूले पनि नेपालीहरूले पनि कुनै पुँजीको सीमा यो उद्योग व्यवसाय दर्ता गर्ने नेपालीहरूको लागि त जिरो पुँजीमा तपाईँले चाहिँ व्यवसाय दर्ता गर्न सक्नुहुन्छ। त्यसको लागि
र प्रारम्भिक पुँजी पनि 100 रुपियाँ राखेपछि कम्पनी दर्ता गर्न सकिन्छ। यसको पनि उपयोग यहाँहरूले चाहिँ गर्नुहुनेछ भन्ने मलाई लागेको छ। आईटी सेक्टरमा त हामी विदेशीहरूले पनि कुनै पुँजीको सीमा नराख्ने र ट्याक्स इन्सेन्टिभ्स पनि 50% तल गर्ने पनि प्रावधान राखेका छौँ। त्यसमा पनि अब अलिकति यो आईटी सेक्टरमा अगाडि बढ्नुभएका महिलाहरूले त्यसको पनि भरपुर सदुपयोग गर्नुहुनेछ। अरू सेक्टरमा आउने उद्यमशील महिलाहरूले पनि यो उद्योग व्यवसाय दर्तामा दिएको छुटलाई चाहिँ उपयोग गर्नुहुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। यति भनेर फेरि पनि यो महत्त्वपूर्ण कार्यक्रममा मलाई आमन्त्रण गर्नुभयो, त्यसकारण आयोजक साथीहरूलाई धन्यवाद दिँदै सम्पूर्ण महिला अगुवा नेत्रीहरू जो यहाँ आउनुभएको छ, उहाँहरूले अरू धेरै महिला दिदीबहिनीहरू जो हिचकिचाइरहनु भएको छ, उहाँहरूसँग क्षमता छ, डिसिप्लिन छ, योग्यता छ, स्किल छ, केही गरौँ भन्ने ड्राइभ छ, तर निस्किनलाई चाहिँ के हो कसो हो भन्ने चाहिँ लागिरहेछ। यहाँहरूले चाहिँ प्रेरणाको स्रोत बन्नुहुनेछ भन्ने पनि लागेको छ। यति भनेर बिदा हुन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद माननीय अर्थमन्त्री प्रकाश शरण महज्यू। आजका हाम्रो कार्यक्रमका प्रमुख अतिथि आफ्नो मन्तव्य व्यक्त गरेर जानुभयो। कसरी सरकारले महिला उद्यमशीलतालाई पनि प्रवर्धन गर्नका लागि नीतिगत रूपमा के कस्ता प्रयासहरू गरेको छ भनेर पनि प्रकाश पारेर जानुभयो। ती नीतिहरू कार्यान्वयनको तहमा पनि पुगोस्, कार्यान्वयन प्रभावकारी होस् भन्ने हाम्रो अपेक्षा छ। किनभने हामीसँग कागजमा सुन्दर सुन्दर नियम कानुन ऐनहरू छ, त्यो कार्यान्वयनको तहमा चाहिँ पुग्दैन। महिलाहरूले त्यति धेरै लाभ लिन सकिरहेको अवस्था पनि छैन। त्यो हल होस्, हामी यही चाहन्छौँ। र धन्यवाद हामीलाई आफ्नो व्यस्तताको बावजुद पनि समय दिनुभएकोमा। उहाँले भने जस्तै अब रथलाई अगाडि बढाउन मात्रै महिलाले कन्ट्रिब्युट गर्ने होइन, आकाश आदि मात्रै भनेर त्यो एब्स्ट्र्याक्ट कुरामा रमाउने होइन कि अर्थतन्त्रमा जिडिपीमा हामीले कति कन्ट्रिब्युट गऱ्यौँ भनेर हामीले अब यो सिधा हिसाब माग्ने र सिधा हिसाब देखाउने समय पनि आइसकेको छ होइन। अब रथ त जसले चलाए पनि भयो, तर अर्थतन्त्रमा पनि हाम्रो योगदान छ भनेर हामी गर्व गर्न सकौँ न। कार्यक्रमलाई म पक्कै पनि अगाडि बढाउँछु, अरू क्याटेगोरीहरू पनि छ, तर मैले अघि नै भने यो बृहत कार्यक्रम गर्नको लागि हामीलाई विभिन्न सङ्घ संस्थाहरूको साथ सहयोग र हौसला प्राप्त छ। उहाँहरूलाई पनि एक्नोलेज हामीले समय समयमा गर्नै पर्यो। म प्राविधिक साथीहरूलाई छोटो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको टिभिसी छ त्यो बजाइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु, स्मरण गराउन चाहन्छु। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाल हाम्रो कार्यक्रमको टाइटल स्पोन्सर रहेको छ। नमस्ते, मेरो नाम विमला कार्की, घर उदयपुर, हाल बसाइ काठमाडौँ महाकाल। सुरुमा अनि मेरो हस्बेन्ड बाहिर हुन्थ्यो, उहाँलाई लिन आउँदाखेरि चाहिँ मैले लेडिजहरूले टेम्पो चलाएको देखेर अनि मलाई पनि मन लाग्यो। अनि कपडा पसल गर्थेँ अनि उहाँ मेरो हस्बेन्डलाई चाहिँ भने मैले पसल बेचौँ अनि हामी पनि काठमाडौँ गएर बसौँ भन्दाखेरि उहाँले हुन्छ हिँड न त भन्नुभयो। अनि आएर मैले पनि 1-2 महिना फलफुल बेचेको आडामा अनि त्यहाँबाट चाहिँ अनि टेम्पो सिकेर टेम्पो चलाइरहेको छु। 4-5 वर्ष चाहिँ मैले साउकै चलाएँ। साउको चलाउँदाखेरि चाहिँ अब टिप पुरा गर्नै पर्ने अनि अब पैसा पुगेन भने पनि दिनै पर्ने, अब त्यति धेरै बचत नहुने त्यस्तो हुन्थ्यो, गाह्रो हुन्थ्यो। अब आराम बिमार हुँदाखेरि पनि धेरै कुरामा गाह्रो हुने। हाम्रो जो ओनर हुनुहुन्छ चार्जिङको, उहाँहरूले चाहिँ भन्नुभयो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले सजिलो लोन दिइरहेछ महिलाहरूलाई, हजुरहरूले लिन चाहनुहुन्छ भने यसमा सजिलो हुन्छ, यसमा गरौँ प्रोसेस चालौँ भन्नुभयो उहाँहरूले। अनि त्यही भएर चालेको। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले महिला उद्यमशील कर्जा दिनुभएको छ नि त, त्यसमा चाहिँ हामीलाई धेरै सजिलो भएको छ। ब्याङ्कमा गइकन मैले आफ्नो टेम्पो किनिकन चाहिँ मैले
दुईटा बच्चा पढाएर बाहिर पठाइसकेँ राम्रो छ महिला उद्यमशील कर्जा चाहिँ धेरै सजिलो भइरहेको छ जति हामीले लिएका छौँ सस्तो लोन हामी लेडिजहरूलाई तिर्न पनि धेरै सजिलो जम्मा थोरै तिर्नुपर्ने होइन अनि त्यसमा अब 4 दिनको तिर्दा अनि सबै गर्दाखेरि जति हामीले यता फाइनेन्समा तिर्नु पर्थ्यो नि त्यो यता त्यो फाइनेन्समा तिर्ने ब्याज चाहिँ हामीले यता तिर्न पुगिरहेको छ क्या 4 दिनको भयो यता उसको ब्याङ्कको भयो तिरेर पनि हामीलाई 50-60 हजार रुपियाँ महिनाको बचिरहेको छ हाम्रो घर खर्च चलाउन बच्चाहरूलाई गरेर पुगिरहेको छ मैले के गरी खाऊँ मैले के गरी बालबच्चा पढाउँ भन्ने नसोच्नु होइन म कसरी अगाडि बढौँ भन्ने सोच्नु मलाई धेरै गर्व फिल लाग्छ मेरो बच्चाहरूलाई मैले टेम्पो आएर उदयपुरबाट आएर टेम्पो सिकेर अनि हाम्रो एकजना दिदी हुन्थ्यो उहाँले सिकाएर उहाँले बाटो देखाइदिनु भएको नि त मलाई अनि उहाँले बाटो देखाइदिनु भयो अनि मलाई घरमा बच्चाहरूले दुइटैले सपोर्ट गर्नुभयो श्रीमानले पनि सपोर्ट गर्नुभयो अनि ठिकै छ सिक नि त भन्नुभयो अनि मैले सिकेर यहाँसम्म अहिले आउन पाए चाहिँ खुसी लाग्छ गर्व लाग्छ धेरै धेरै धन्यवाद स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क लिमिटेड कसरी महिला उद्यमशीलता निम्न र मध्यम आय भएका महिला र किशोर किशोरीलाई उद्यमशीलता प्रवर्धन गर्नका लागि सहयोगी भइरहेको छ आय आर्जनसँग महिलाहरूलाई किशोरीहरूलाई कसरी जोड्न सकिरहेको छ भन्ने एउटा प्रवर्धन गर्ने उद्देश्यले तयार पारिएको भिडियो थियो र अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रा स्पोन्सरहरूलाई टोकन अफ अप्रिसिएसन वितरण गर्ने कार्यक्रम अगाडि बढाउन चाहन्छु यसका लागि एनबिएका डाइरेक्टर सबिता सुवेदीज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु कृपया अगाडि आइदिनुहोला हाम्रो यस कार्यक्रमका स्पोन्सर्सहरूलाई टोकन अफ अप्रिसिएसन दिने कार्यक्रम अब अगाडि बढ्नेछ हाम्रो टाइटल स्पोन्सर रहेको छ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाल स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाललाई म अनुरोध गर्न चाहन्छु टोकन अफ अप्रिसिएसन ग्रहणका लागि अगाडि आइदिनुहोला CEO सर पनि हुनुहुन्छ मे आई हेभ द प्लेजर अफ वेलकमिङ द CEO अफ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क टु काइन्डली एक्सेप्ट टोकन अफ अप्रिसिएसन टाइटल स्पोन्सरलाई धेरै धेरै तालिका साथ धन्यवाद ज्ञापन गरिदिउँ यसै गरी सँगसँगै हाम्रो अरू पार्टनरहरू रहेका छन् आइएमई लाइफ इन्स्योरेन्सका कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया अगाडि टोकन अफ अप्रिसिएसन ग्रहणका लागि आइदिनुहोला आइएमई लाइफ इन्स्योरेन्स सगरमाथा लुम्बिनी इन्स्योरेन्सका प्रतिनिधिलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु यसपछि सगरमाथा लुम्बिनी इन्स्योरेन्सबाट प्रतिनिधि कृपया अगाडि आइदिनुहोला सँगसँगै सल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडबाट पनि प्रतिनिधि अथवा प्रमुख कोही हुनुहुन्छ भने कृपया अगाडि आइदिनुहोला टोकन अफ अप्रिसिएसन ग्रहणका लागि सल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडबाट एकैछिन ग्रुप फोटोको लागि त्यही अडिनु होला माछापुच्छ्रे ब्याङ्क हाम्रो पार्टनर रहेको छ कृपया अगाडि आइदिनुहोला माछापुच्छ्रे ब्याङ्कबाट कोही प्रतिनिधि हुनुहुन्छ भने सन लाइफ इन्स्योरेन्सबाट कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया अगाडि आइदिनुहोला सन लाइफ इन्स्योरेन्स माछापुच्छ्रे ब्याङ्क सल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड मैले नाम लिइसकेको महानुभावहरू तयारी अवस्थामा रहँदै थोरै अगाडि आइदिनुहोला हामी समयको बचत गर्ने प्रयासमा पनि छौँ सन लाइफ इन्स्योरेन्स नेपाल टेलिकम पनि हाम्रो पार्टनर रहेको छ नेपाल टेलिकमबाट कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि आइदिनुहोला रिलायबल लाइफ इन्स्योरेन्सका प्रतिनिधिलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु रिलायबल लाइफ इन्स्योरेन्स रिलायबल लाइफ इन्स्योरेन्स पछि सीताराम गोकुल मिल्कबाट कोही प्रतिनिधि हुनुहुन्छ अथवा त्यसलाई रिप्रेजेन्ट गरेर कोही आउनु भएको छ भने कृपया अगाडि आइदिनुहोला सीताराम गोकुल मिल्क
विश्रामपछि साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कका प्रतिनिधि कृपया अगाडि आइदिनुहोला। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कपछि होन्डा ग्राजियाका तर्फबाट प्रतिनिधि हुनुहुन्छ भने अगाडि आमन्त्रण गर्न चाहन्छु होन्डा ग्राजियाका तर्फबाट कोही। होन्डा ग्राजिया पछि म आमन्त्रण गर्न चाहन्छु एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कका प्रतिनिधि कृपया अगाडि आइदिनुहोला। एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क। त्यसपछि व्यञ्जनबाट व्यञ्जनलाई प्रतिनिधित्व गर्दै कोही हुनुहुन्छ भने कृपया अगाडि आइदिनुहोला। व्यञ्जनपछि विरोतोलाई रिप्रेजेन्ट गर्ने प्रतिनिधि कोही हुनुहुन्छ भने अगाडि टोकन अफ अप्रिसिएसन लिनका लागि स्टेजमा आइदिनु होला। विरोतो। लास्ट बट नट द लिस्ट वर्ल्ड लिङ्क, हाम्रो कम्युनिकेसन पार्टनर वर्ल्ड लिङ्क, इन्टरनेट पार्टनर वर्ल्ड लिङ्कका प्रतिनिधि कृपया अगाडि आइदिनु होला। सबैजना महानुभावहरूलाई थोरै अगाडि एउटा ग्रुप फोटोको लागि, त्यसपछि हामी यो मञ्चबाट बिदा माग्छौँ तपाईँहरूसँग। धन्यवाद। म सबैजनालाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र यहाँहरूको यस्तै साथ सहयोग र हौसला आगामी दिनमा पनि प्राप्त हुनेछ भन्ने हाम्रो अपेक्षा रहेको छ। महिला उद्यमशीलतामा तपाईँहरूले देखाउनु भएको जुझारुपन पक्कै पनि तारिफ योग्य नै छ। र अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा नेसनल लेभलका विजेता राष्ट्रिय स्तरका महिला उद्यमीलाई पुरस्कृत गर्ने समय आएको छ र हाम्रो अबको क्याटेगोरी रहेको छ Women Entrepreneur in Tech of the Year। प्रविधितर्फ Women Entrepreneur Tech of the Year को पुरस्कार कसले जित्नुहुन्छ त्यो नाम घोषणा गरिदिनु हुनका लागि म आमन्त्रण गर्न चाहन्छु धर्मेश्वरजीलाई, CEO हुनुहुन्छ कृषि कम्पनीबाट, कृपया अगाडि आइदिनु होला। यसै गरी म आमन्त्रण गर्न चाहन्छु स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपालका DCEO गोरख राणाज्यूलाई पनि। Women Entrepreneur Tech of the Year को नाम घोषणा गरिदिनु हुनका लागि। अबको हाम्रो क्याटेगोरी Women Entrepreneur Tech of the Year। गोरखज्यू अघि मैले देखेको थिएँ, सम्भवतः उहाँ बाहिरिनु भयो भने म आमन्त्रण गर्न चाहन्छु माइकल सिद्धिज्यूलाई, कन्ट्री हेड ट्रान्जेक्सन ब्याङ्किङ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपालको तर्फबाट हुनुहुन्छ। अबको अर्को क्याटेगोरीको विजेताको नाम घोषणा गरिदिनु होला। हाम्रो क्याटेगोरी रहेको छ वुमेन एन्टरप्रेन्योर इन टेक अफ द इयर। अलिकति हाम्रो ह्याप्पी आवर पनि सुरु भए जस्तो छ, तर पछि पुरस्कार प्राप्त गर्ने महानुभावहरूलाई अन्याय नहोस् है। ताली चाहिँ बजाइदिनु होला। And the winner is Miss Alisa Shrestha. Alisa Shrestha. Alisa Shrestha, Amnil Technology Private Limited Bata. Amnil Technologies. Amnil Technologies has been in the business of software development since past 14.5 years. We are kind of like a customized application development company. And we work in different technologies. Women Entrepreneur Tech of the Year बन्न सफल हुनुभएको छ मिस अलिसा श्रेष्ठ अम्निल टेक्नोलोजी प्राइभेट लिमिटेडबाट। धेरै धेरै बधाई अनि शुभकामना। सँगसँगै
परमेश्वरजी र माइकल सिद्धिज्यूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। बधाई अलिसा श्रेष्ठज्यूलाई। र हाम्रो अर्को क्याटेगोरी रहेको छ सोशल एन्टरप्रेन्योर अफ द इयर। सोशल एन्टरप्रेन्योर अफ द इयर यो क्याटेगोरीका विजेताको नाम अनाउन्स गरिदिनुहुनका लागि म आमन्त्रण गर्न चाहन्छु मिस उर्मिला श्रेष्ठ, CEO सल्ट ट्रेडिङ कर्पोरेसन। कृपया अगाडि आइदिनु होला। सोशल एन्टरप्रेन्योर अफ द इयरको विजेता घोषणा गरिदिनु हुनका लागि। र म आमन्त्रण गर्न चाहन्छु मिस्टर जी गोपाल कृष्णन, कन्ट्री डिरेक्टर एसियन पेन्ट्स नेपाल। उर्मिलाजी र जी गोपाल कृष्णनलाई म आमन्त्रण गर्न चाहन्छु अगाडि। उहाँ हुनुहुन्न। म आमन्त्रण गर्न चाहन्छु रुमी सिंहज्यूलाई, को फाउन्डर रुमसन नेपाल। कृपया अगाडि आइदिनु होला। सोशल एन्टरप्रेन्योर अफ द इयरको विजेताको नाम घोषणा गरिदिनु हुनका लागि। सोशल एन्टरप्रेन्योर अफ द इयर अबको हाम्रो क्याटेगोरी। The winner is Dr. Anand Soba Tamrakar. Congratulations to you. Dr. Anand Soba Tamrakar, vermicompost expertबाट। विश्वविद्यालय कीर्तिपुरको रिटायर्ड प्रोफेसर हुँ र हाल आएर चाहिँ ठुलो समस्या भनेको रासायनिक मल र विषादीले, जसले गर्दाखेरि वातावरण बिग्रियो र हाम्रो स्वास्थ्यलाई नकारात्मक असर परिरहेछ। त्यसै गरेर माटोलाई पनि एकदम बिगारेको हुनाले यसको चाहिँ अल्टरनेटिभ, यसको चाहिँ विकल्प भनेको जैविक मल हो। जैविक मलमा पनि राम्रो क्वालिटीको गड्याउला मल रहेको हुनाले मैले अहिले गड्याउला मललाई प्रचार प्रसार र प्रवर्धनमा लागिरहेछु। धेरै धेरै बधाई अनि शुभकामना डाक्टर आनन्द शोभा ताम्राकारज्यूलाई सोशल एन्टरप्रेन्योर अफ द इयरको पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ। वर्मिको कम्पोस्ट एक्सपर्ट उहाँको कम्पनी हो। सँगसँगै उर्मिलाज्यू र रुमी सिंहलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। थ्याङ्क यू। धेरै धेरै बधाई अनि शुभकामना। सोशल एन्टरप्रेन्योर अफ द इयर पछि अब हामी अर्को क्याटेगोरीतर्फ लाग्दैछौँ, प्रोफेसनल वुमेन अफ द इयर अबको हाम्रो क्याटेगोरी। र यो क्याटेगोरीका विजेतालाई पुरस्कार वितरण गरिदिनु हुनका लागि म आमन्त्रण गर्न चाहन्छु मिस रितु केरिया, डिरेक्टर सीताराम गोकुल मिल्क्स। कृपया अगाडि आइदिनु होला। यसै गरी म आमन्त्रण गर्न चाहन्छु बसन्ती प्रधान, जुरी मेम्बर, भाइस प्रेसिडेन्ट एफविन। अब हाम्रो अर्को क्याटेगोरी रहेको छ प्रोफेसनल वुमेन अफ द इयर। लास्ट बट नट द लिस्ट भन्ने मान्यतामा हामी विश्वास गर्दैनौँ। त्यस कारणले गर्दा पछि आउने विजेताहरूलाई पनि तालीमा चाहिँ कन्जुसाइ थोरै नगरिदिनु होला। प्रोफेसनल वुमेन अफ द इयर अबको हाम्रो क्याटेगोरी। And the winner is Miss Seva Pathak. सेवा पाठक, प्रोफेसनल वुमेन अफ द इयर वाइनेट कम्युनिकेसनबाट आफ्नो पुरस्कार ग्रहणका लागि अगाडि आइदिनु होला। प्रोफेसनल वुमेन अफ द इयर। Strength, Mrs. Seva Pathak Bohra's journey from a chartered accountant to the CEO of one of the leading ISP in Nepal, Vianet Communication, is a testament of her tenacity, hard work, and remarkable leadership. We at Vianet are truly driven by our vision, enriching lives to the best digital experience. We are committed to continue to be pioneers and leaders in bringing our solutions to shape the future of technology and connectivity in Nepal.
धेरै धेरै बधाई अनि शुभकामना प्रोफेसनल वुमेन अफ द इयरको अवार्ड प्राप्त गर्न सफल हुनु भएको छ सेवा पाठक वायनेट कम्युनिकेसनबाट थ्याङ्क यू सो मच तिनैजनालाई धन्यवाद अब हामी अर्को क्याटेगोरीतर्फ जाँदैछौँ अब हाम्रो अर्को क्याटेगोरी रहेको छ वुमेन एन्टरप्रेन्योर अफ द इयर यो क्याटेगोरीको अवार्डको नाम अवार्डीको नाम घोषणा गरिदिनु हुनका लागि म आमन्त्रण गर्न चाहन्छु मिस निरु रायमाझी खत्री प्रेसिडेन्ट एफ विन कृपया अगाडि आइदिनु होला यसै गरी म आमन्त्रण गर्न चाहन्छु अन्जु शर्माज्यूलाई इडी सिभिक हस्पिटल वुमेन एन्टरप्रेन्योर अफ द इयर अबको हाम्रो क्याटेगोरी र यो क्याटेगोरीमा विजेता हुने महानुभावको नाम अबको केही क्षणमै उहाँहरूले घोषणा गर्नुहुनेछ वुमेन एन्टरप्रेन्योर अफ द इयर Wow. The winner is Dr. Pratibha Pandey. Dr. Pratibha Pandey, Civic Hospital. कृपया म प्रतिभा पाण्डे मेडिकल डाक्टर भएको करिब 50 वर्ष भयो मलाई के लाग्छ भने शिक्षा सबैभन्दा ठुलो कुरा हो हामीले महिलाहरूलाई अगाडि बढाउनको लागि शिक्षालाई नै हो प्रमोट गर्नुपर्ने र साथै इकोनोमिक फ्रिडम पनि जरुरी छ महिलाहरूको लागि अहिले टेक्निकल फिल्डमा धेरै महिलाहरू देखेको छु मैले तर लिडरशिप पोजिसनमा पोलिटिकल लिडरशिप पोजिसनमा आउन सक्नु भएको छैन त्यसमा चाहिँ उहाँहरूले आफ्नै लेभलबाट स्ट्रगल गर्दै जानुपर्ने छ हाम्रो कानुनहरू पनि असमान छन् त्यो सबै ठिक नभएसम्म हामी धेरै अगाडि बढ्नलाई हामी गाह्रै छ त्यसैले च्यालेन्जेस धेरै छ अहिले पनि महिलाहरूको लागि धेरै धेरै बधाई अनि शुभकामना वुमेन एन्टरप्रेन्योर अफ द इयरको अवार्ड प्राप्त गर्न सफल डाक्टर प्रतिभा पाण्डेलाई सिभिक हस्पिटलबाट हुनुहुन्छ उहाँ थ्याङ्क यू सो मच अब हामी अर्को क्याटेगोरीतर्फ अगाडि बढ्दैछौँ म एफविनका प्रेसिडेन्टलाई त्यही रहिरहनु हुनका लागि अनुरोध गर्न चाहन्छु आवाजीलाई पनि म आमन्त्रण गर्न चाहन्छु अब हाम्रो बिजनेस वुमेन अफ द इयर भन्ने क्याटेगोरी छ महिलाको हौसला अझै बढाउँ सम्पूर्ण महिला नै हुनुहुन्छ तैपनि र अबको यो क्याटेगोरीको विजेताको नाम घोषणा गरिदिनु हुनका लागि म आमन्त्रण गर्न चाहन्छु मिस राधिका अर्याल जोइन्ट सेक्रेटरी मिनिस्ट्री अफ इन्डस्ट्री कमर्स एन्ड सप्लाइज कृपया अगाडि आइदिनु होला निरुजी पनि अगाडि बसिदिनु होला हाम्रो बिजनेस वुमेन अफ द इयरको नाम घोषणा हुन्छ त्यसपछि उहाँलाई पुरस्कार दिने कार्यक्रम रहेको छ राधिका अर्यालज्यूलाई आमन्त्रण गर्न चाहन्छु अगाडि आइदिनु होला यसै गरी म आमन्त्रण गर्न चाहन्छु आभा शाहज्यूलाई पनि जुरी मेम्बर हुनुहुन्छ प्रेसिडेन्ट जोन्टा क्लब अफ काठमाडौँ कृपया अगाडि आइदिनु होला अब हाम्रो क्याटेगोरी रहेको छ बिजनेस वुमेन अफ द इयर Business Woman of the Year, Miss Padmasana Shakya. Business Women of the Year, Miss Padmasana Shakya, Chairperson Manusi Lagubitha Bittiya The main challenge is that handicraft market, handicraft order is declining. We are very much worried. And our producers also worried about it. Tell us how we can work better together. How we can produce better product to you and your customer, and also how we can improve more lives of artisans. हाम्रो आजको यो अर्को क्याटेगोरी हो बिजनेस वुमेन अफ द इयर यो क्याटेगोरीको विजेता हुनुहुन्छ मिस पद्मासना साक्य चेयरपर्सन मानुसी लघु वित्त वित्तीय संस्था लिमिटेड
जोरदार तालीका साथ उहाँको हौसलालाई अझै हामी बुलन्द पारिदिउँ। धेरै धेरै बधाई अनि शुभकामना। धन्यवाद, थ्याङ्क यू सो मच। बिजनेस वुमेन अफ द इयरको विनर हुनुहुन्थ्यो पद्मासना साख्य, चेयरपर्सन मानुषी लघु वित्त वित्तीय संस्था। अब हामी आजको लास्ट बट नट द लिस्ट एकदमै महत्त्वपूर्ण क्याटेगोरीतर्फ आएका छौँ। यो क्याटेगोरीको लागि हामीले लामो समयदेखि प्रतीक्षा पनि गरिरहेका छौँ। लाइफ टाइम अचिभमेन्ट अवार्ड। व्यापारमा, व्यवसायमा, उद्यमशीलतामा आफ्नो जीवनको उर्वर लामो समय खर्च गर्ने महानुभावहरूलाई हामी यो लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मान गर्ने गर्छौँ। र लाइफ टाइम अचिभमेन्ट अवार्ड 2023 को विजेताको नाम घोषणा गरिदिनु हुनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु हाम्रो जुरीका चेयर तथा चेयरम्यान वी रक एन्ड कम्पनीका राधेश पन्तज्यूलाई। कृपया अगाडि आइदिनुहोला। सँगसँगै म आमन्त्रण गर्न चाहन्छु मदन लम्सालज्यूलाई पनि अगाडि आइदिनुहोला। सँगसँगै हामीसँग हुनुहुन्छ ज्योत्सना श्रेष्ठ, VP FNCCI। कृपया अगाडि आइदिनुहोला। विजेताको नाम घोषणा सँगसँगै पुरस्कार वितरण समारोहमा सरिक भइदिनु हुनका लागि। अबको क्रममा हाम्रो यो लास्ट सेट अफ द अवार्ड लाइफ टाइम अचिभमेन्ट अवार्ड 2023। Lifetime Achievement Award. Does anybody have a guess? कसैले गेस गर्न सक्नुहुन्छ? One guess? Tough call, I must say. Miss Yankila Sherpa. लाइफटाइम अचिभमेन्ट अवार्ड 2023 बाट सम्मानित हुनुभएको छ याङ्किला शेर्पा। उहाँको स्वास्थ्य अवस्था कमजोर भएका कारणले गर्दा उहाँ यो कार्यक्रममा सरिक हुन भनेर नारा लगाएर सक्नुभएको जेन्डरको छैन। कुरा मात्र गरेर हुँदैन। जबसम्म महिला गरिब हुन्छ तबसम्म त्यो महिला जहिले पनि पेलेकै हुन्छ। त्यो महिला चाहिँ जहिले पनि शोषितै हुन्छ र उसले 2 पैसा कमाउन सक्ने भएपछि उसको कन्फिडेन्स लेभलै हाई हुन्छ। उसलाई पुरुषले पनि मान्न थाल्छ, सासू ससुराले पनि मान्न थाल्छ र ऊ अझै फर्दर सिक्नु पनि खोज्छ, पढ्नु खोज्छ र त्यो नै उसको लागि एउटा लाइफ स्किल। लाइफमा महिलालाई सशक्त भनेको मलाई चाहिँ विशेष गरेर यो आर्थिक रूपमा सशक्त नभएसम्म महिला सशक्तिकरणको कुरा जति गरेर पनि पढाइ ज्ञान धुमधाम लिएर विदेशमा भ्रमण मात्र गरेर यी सहरमा बसेका महिलाहरू मात्रै हुन्छ। तर महिलाका आर्थिक सशक्तिकरणको काम चाहिँ ग्रामीण क्षेत्रमा, जहाँ चाहिँ हाम्रो मोर देन 80% नेपाली महिलाहरू ग्रामीण क्षेत्रको महिलाहरू। त्यस कारण यिनीहरूकै लागि पनि यो महिला आर्थिक सशक्तिकरणको अभियान हामीले सुचारू गरेको छ। उहाँ हुनुहुन्थ्यो याङ्किला शेर्पा, स्नो लेपर्ड ट्रेकका MD हुनुहुन्छ। स्वास्थ्य अवस्थाका कारण आजको हाम्रो कार्यक्रममा उपस्थित हुन सक्नु भएको छैन। उहाँकी छोरी डिकिला शेर्पाज्यूलाई उहाँको बिहाफमा यो लाइफ टाइम अचिभमेन्ट अवार्ड ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। आजको हाम्रो अन्तिम क्याटेगोरी थियो लाइफ टाइम अचिभमेन्ट अवार्ड 2023। यसबाट सम्मानित हुनुभएको छ स्नो लेपर्ड ट्रेकबाट याङ्किला शेर्पाज्यू, म्यानेजिङ डिरेक्टर हुनुहुन्छ। उहाँको छोरी डिकिला शेर्पाले उहाँको बिहाफमा यो अवार्ड ग्रहण गर्दै हुनुहुन्छ र यो अवार्डमा लेखिएको बेहोरा रिसाइट गरिदिनु हुनका लागि म मदनज्यूलाई अनुरोध गर्न चाहन्छु। मदन लम्सालज्यू। Newbiz Business Women Summit and Awards
Lifetime Achievement as Businesswoman Award 2023 presented to Miss Ankila Ruit Sherpa, whereas Ankila Ruit Sherpa commands the respect of country's entire private sector and society at large. As a dedicated woman entrepreneur focused on mountain ecotourism and women empowerment through her tour operating agency started in 1985, in which she has been still active. Whereas the existing as well as new generations of women entrepreneurs get inspired from her pioneering extraordinary story of perseverance, resilience and innovation evidenced by starting and managing a premium grade trekking agency on her own, overcoming her hurdle background of coming from a remote village. Whereas she has through her businesses and social activities contributed immensely in enhancing the trust and credibility of Nepal's business community and women entrepreneurs. The jury thus has decided to confer on Ankila Ruit Sherpa the Newbiz Lifetime Achievement in Businesswoman Award 2023 for her outstanding contribution to the field of business and women entrepreneurship in Nepal, presented on this date, 7th July 2023, 22 Asar 2080 Bikram Sambat. Amidst a special function held in Kathmandu, Mr. Radesh Panta, Jury Chair, Mr. Madan Lamsal, Chairman, New Businesses Private Limited. Thank you. धन्यवाद मदन लम्साज्यू चेयरम्यान न्यू बिजनेस एज सँगसँगै जुरीका चेयरलाई पनि म धन्यवाद दिन चाहन्छु लाइफ टाइम अचिभमेन्ट अवार्ड वितरण गरिदिनु भएकोमा याङ्किला शेर्पाले लाइफ टाइम अचिभमेन्ट अवार्ड प्राप्त गर्न सफल हुनुभएको छ जसले स्नो लेपर्ड ट्रेक चलाउनुहुन्छ त्यसको एमडी पनि हुनुहुन्छ र उहाँले आफ्नो भिडियोमा एकदमै सठिक सन्देश दिएर जानुभएको छ महिलाका लागि सबैभन्दा ठुलो स्वतन्त्रता भनेको आर्थिक स्वतन्त्रता हो जबसम्म महिला आर्थिक रूपमा स्वतन्त्र हुन सक्दैनन् अरू स्वतन्त्रताको खासै अर्थ रहँदैन त्यसकारणले गर्दा आर्थिक स्वतन्त्रतातर्फ हामी अगाडि बढ्नुको विकल्प छैन धेरै धेरै धन्यवाद अब हामी लास्ट सेट अफ अवार्ड पछि कार्यक्रमको अन्त्यतर्फ अभियसली आइसकेका छौँ म आजका हाम्रो कार्यक्रमका विशेष अतिथि प्रमुख अतिथि अवार्ड विनरहरू सम्पूर्ण अवार्ड विनरलाई अगाडि फोटो अपर्च्युनिटीका लागि आमन्त्रण गर्न चाहन्छु जुरी मेम्बरहरू जुरीका चेयर हामीसँग हुनुहुन्छ हाम्रो स्पोन्सर्सहरूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु अघि हाम्रो फलदायी सेसन थियो प्यानलमा स्पिकरको भूमिका निभाउनु भएका प्यानलका स्पिकर मोडरेटरलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु एउटा फोटो अपर्च्युनिटीका लागि हामी स्ट्यान्डर्ड चार्टर न्यू बिजनेस वुमेन समिट एन्ड अवार्डको अन्त्यमा आइसकेका छौँ अब हामी फोटो सेसनपछि यो समारोहलाई अन्त्य गर्ने तर्खरमा छौँ सम्पूर्ण स्पोन्सर्सहरू आजको हाम्रो कार्यक्रमका अतिथि अवार्ड विनर जुरी मेम्बर जुरीका चेयर प्यानलका स्पिकर मोडरेटर सबैजनालाई फोटो अपर्च्युनिटीका लागि म अगाडि आमन्त्रण गर्न चाहन्छु
यसपछि दोस्रो भाग न्यू बिजनेस एजका कर्मचारीहरू तयारी अवस्थामा रहनुहोला। फोटो सेसनको दोस्रो भागमा न्यू बिजनेस एजका कर्मचारी साथीहरू